नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश शोमा। म हो दिपेश र यो हो दिपेश शो। दिपेश शो हरेक हप्ताको तीन दिन, हरेक आइतबार, हरेक मङ्गलबार र हरेक बिहिबार प्रसारण हुने गर्छ अस्ट्रेलियाको सिडनीबाट। यो कार्यक्रम तपाईँ दिपेश शोको फेसबुक पेजमा, युट्युबमा अनि ट्विटरमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी एकजना पाहुनालाई बोलाएर उहाँको दुःख सुख अनि उहाँका सफलताभन्दा पनि असफलताको कुराहरू गर्छौँ र त्यसबाट केही सिक्ने कोसिस गर्ने गर्छौँ। र अब भने आजको पाहुना बोलाउनुभन्दा पहिला म एकचोटि के भन्न चाहन्छु भने यो कार्यक्रममा तपाईँले भाग लिन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा यो कार्यक्रममा भाग लिनको लागि तपाईँले के गर्नुपर्छ, तपाईँले यो कार्यक्रममा सुन्नुपर्छ, कमेन्ट गर्नुपर्छ अनि तपाईँको कमेन्टहरू पनि हामी स्क्रिनमा देखाउँछौँ। त्यस्तै केही प्रश्नहरू छ हाम्रो पाहुनाको बारेमा भने पनि त्यो पनि हामी कार्यक्रमको अन्त्यतिर देखाउने नै छौँ। त कार्यक्रम सुरु गर्नुभन्दा पहिला म भन्न चाहन्छु, यो कार्यक्रममा हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ एई ग्लोबल। हजुर, यदि तपाईँ अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ भने एई ग्लोबललाई सम्झनुहोस्। यदि तपाईँ अस्ट्रेलिया आइसक्नु भएको छ र करियर सम्बन्धी चिन्तित हुनुहुन्छ भने पनि तपाईँ एई ग्लोबललाई सम्झनुहोला। र त्यस्तै अब भने अर्को हाम्रो पार्टनरको बारेमा कुरा गरौँ। अर्को पार्टनर हुनुहुन्छ giftmandu.com। यदि तपाईँको आफन्त नेपालमा हुनुहुन्छ र नेपालमा तपाईँ हुनुहुन्न, तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँले गिफ्ट मान्डु मार्फत आफ्नो आफन्तहरूलाई गिफ्ट पठाउन सक्नुहुन्छ। र यो गिफ्ट पठाउँदाखेरि तपाईँले केक, फलफुलहरू मात्र नभएर अरू पनि थुप्रै छ तपाईँले पठाउन मिल्ने। र त्यस्तै अर्को एउटा कुरा चाहिँ के भनौँ भने यो कार्यक्रममा हामी पाहुनालाई बोलाउँछौँ र पाहुनालाई बोलाएर उहाँसँग कुराकानी छँदैछ। त्यस्तै यो कार्यक्रम तपाईँले हेर्न मात्र होइन सुन्न पनि सक्नुहुन्छ। र सुन्दाखेरि यो कार्यक्रम तपाईँले हाम्रो पात्रो एपमा जानुभयो भने त्यहाँको अडियो सेक्सनमा गएर तपाईँले यो कार्यक्रमलाई एज अ पडकास्ट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै यहाँ एउटा म मेसेज पठाइहालौँ। अर्को कुरा के भने यो कार्यक्रम चाहिँ तपाईँले पडकास्टको रूपमा, अडियो पडकास्टको रूपमा एप्पल पडकास्ट, गुगल पडकास्ट, टिचर, स्पोटिफाई लगायत सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा पाउन सक्नुहुन्छ। र अब भने आजको पाहुना बोलाउनुभन्दा पहिला हाम्रो पाहुना रेडी भइसक्नु भएको छ। प्रिया दिदी नमस्ते। तपाईँलाई बोलाउनुभन्दा पहिला, तपाईँ आउनुभएको छैन, तपाईँको स्क्रिन अहिले जस्तै फेरि उभयो, त्यसलाई फेरि एक्चुली ल्यान्डस्केप मोडमा लानु पऱ्यो। आयो भयो, ल अल गुड, अहिले रेडी भयो, ल ठिक छ, रेडी हुनुहुन्छ, हामी सबैजना रेडी हुनुहुन्छ पक्कै पनि। नमस्ते प्रिया दी। नमस्ते नमस्ते नमस्ते। अब यो खास यो नमस्ते फर्स्ट टाइम गरे होला है मैले। होला प्रब्ली, तिमीले मलाई कहिले नमस्ते गर्थ्यौ र त्यो मौका मैले आज पाए धेरै वर्ष पछि। पक्कै पनि अल्सो प्रिया दिदी र म चाहिँ वी गो ब्याक लङ टाइम। हामी एकअर्कालाई चिनेको अस्ति मैले हिसाब गर्दै थिएँ झन्डै 25 वर्ष भएको छ। 25 वर्ष पुरानो पहिला चाहिँ हजुर प्रिया दिदी चाहिँ मभन्दा अलिकति सिनियर हुनुहुन्छ रेडियोमा। प्रिया दिदी म जाँदाखेरि रेडियोमा सुरु गरिसक्नु भएको थियो, म अलिकति पछि 1.5 महिना पछि गएको जस्तो लाग्छ। म त्यस्तै हो भाइ, हामी अनियर भइसकेका थियौँ होला तिमी आउँदाखेरि है। मेरो स्वर त राम्रो सुनिरहेछ है, एकदम ठीक छ, स्वर राम्रो सुनिरहेछ हजुर। पक्कै पनि त्यही स्वर त छ एउटा, पक्कै पनि स्वरको बारेमा, रेडियोको बारेमा, हामी सबैको बारेमा त कुरा गरि नै हाल्छौँ। सबैभन्दा पहिला हाउ आर यु, कस्तो हुँदैछ अहिले काठमाडौँमा, के छ? काठमाडौँमा त अब तिमीलाई थाहा छँदैछ यहाँको राजनीतिक माहौल कस्तो छ भनेर होइन, त्यो बाहेक अरू सबै एकदम ठिक छ। बाँकी त्यो बाहेक चाहिँ ठिक छ। यो कोरोनाको कस्तो भइरहेछ? कोरोना छ र अब क्वेसन गर्नु पनि होला भन्छ। साँच्चै कोरोना थियो र थियो त थियो होइन, त्यसले धेरै तहसमा पारेर गएको छ। तर अहिलेको एट दिस मोमेन्ट अफ टाइम त तिमी बसमा चढ या बजार जाऊ या स्ट्रिटमा जहाँसुकै जाऊ होइन, लाग्दैन कि कोरोना भन्ने कुनै चिज थियो, वस्तु थियो, कुनै कसले हामीलाई यति धेरै डर तर्साएको थियो भनेर लाग्दैन। अहिले चाहिँ अब एभरेज भइसक्यो। फेरि सुरु सुरुमा चाहिँ तपाईँको ऊ पनि भयो नि होइन, के भन्छ यो के नै आयो जस्तो भयो अनि डर पनि भयो सुरुमा चाहिँ। अब हामी अफिस जाँदाखेरि नै अब अफिसबाट गाडी लिन पठाउँथ्यो होइन, अनि हामी घरबाटै पनि पन्जा सन्जा लगाएर जान्थ्यौँ, मास्क वास्क लगाएर सेनिटाइजर हातमा बोकेर जान्थ्यौँ। त्यति नभएर अफिस थिने बित्तिकै त्यहाँसम्मबाट अफिससम्म आउँदा नि केही भइसक्यो होला भनेर त्यसलाई फ्याँकेर फेरि अर्को नयाँ लाएर होइन, फेरि त्यहाँ पनि हात सात सेनिटाइज गरेर अनि स्टुडियोभित्र पनि पुरै तिम्रो स्प्रे गरेर छरेर अनि मात्रै बस्थ्यौँ हामी।
त्यो पुरै चाहिँ नि प्रोसेस त्यस्तो थियो होइन, अनि एकदम हजुर सोसियल डिस्टेन्सिङ त भइ नै हाल्थ्यो, हामी त फेरि सँगसँगै प्रोग्राम चलाउने अनि अलिक टाढा टाढा बसेर फोटो अपलोड गर्नुपर्छ क्या हाम्रो एभ्री डे, ए अपलोड गर्दाखेरि पनि अलिक टाढा बस्ने क्या, नजिक बस्यो भने कमेन्ट के आउने होला न, खै हजुर त सोसियल डिस्टेन्सिङ भएन नि भनेर आउने क्या. अनि म चाहिँ के भन्थेँ भने म आफू मास्क लगाउँछु त म माइकलाई लगाइदिन्छु भनेर माइकलाई मास्क लगाउँथेँ होइन, अनि त्यसपछि अब मसँग बस्नेले लगाए भइहाल्यो म किन लगाउनु होइन भन्थेँ, अनि सबैले गाली गर्थे मलाई, स्पेसली अब जिपी अनि नरेश विवेक सिंह ठकुरी अब सुगरिका अनि शशि कुमार खड्का हामी छजनाको टिम छ अहिले शुभदिनमा, हजुर अनि यो प्रियाले यति केयरलेस गर्छ यसलाई चाहिँ नि कोरोना हुन्छ जस्तो चाहिँ यसबाट डराउनु पर्छ भन्थे कि सबैजना, मलाई केही भएन. यो यो भनेपछि यो अस्तिको लकडाउनमा पनि तपाईँहरूले रोक्नु चाहिँ रोक्नु भएन, प्रोग्राम चाहिँ गयो सधैँ. हाम्रो एक दिन पनि प्रोग्राम रोकिएन भाइ होइन, किनभने बिहानको शुभ दिन भन्ने कार्यक्रम चाहिँ नि अब हामीले चाहिँ नि भन्न सुरु गर्नुपर्छ भनेर सबै साथीहरूले भनिरहेछन्, दिस इज नट ओन्ली वान अफ द बेस्ट, दिस इज द बेस्ट प्रोग्राम एभर होइन, अहिले लिसन गरिएको र रेकर्ड गरेको त्यति धेरै मान्छेले चाहिँ एकैचोटि सुन्ने भनेर, र बिहानको यो प्रोग्राम त अब छोड्ने कुरै भएन भनेर हामीलाई चाहिँ स्पेसली हामीलाई 1 month जति चाहिँ नि हामीलाई ट्रान्सपोर्टेसन दिनुभयो अफिसबाट, अनि हामी जान्थ्यौँ अनि बाटो खाली हुन्थ्यो होइन, त्यस्तो बाटोमा त अब कहिले हिँड्न पाइहोला र जिन्दगीमा, अनि बोट बिरुवाहरू पनि साइड साइडको बोट बिरुवाहरू पनि एकदम हरियो भए जस्तो हाँसिरहेको थियो कि मुस्किरहेको थियो होइन, अनि हामी खिचेर जान्थ्यौँ फोटो खिचेर भिडियो खिच्दै जान्थ्यौँ, अनि दिनचर्या जस्तै भइसकेको थियो त्यो, अनि पछि चाहिँ के लाग्यो भने अब यो गाडीले त कति कतिजनालाई लिन जान्छ पुऱ्याउन जान्छ होइन, अब त्यो सेफ छैन जस्तो लागेर, अनि हामी स्टार्टेड हामी आफ्नै भेहिकलमा जान थाल्यौँ त्यसपछि, पछि बिस्तारै शङ्का बढ्दै गयो, शङ्का अझै बढ्दै गयो, एउटा टाइममा आएर त हामी पहिला त अब हामीलाई त यहाँ एउटा पनि थिएन नि त, एकजना थियो एउटा स्टुडेन्ट फ्रान्सबाट आएको भनेर उसलाई बिचरा सबैजनाको टार्गेट भएको थियो होइन, त्यसपछि त्यसपछि त थिएन, अन्तिम अर्को 2 महिना 3 महिनासम्म पनि 4-5 जना भयो, तर मर्नेको त मर्ने मरेको त कोही पनि थिएन होइन, अनि यहाँ कुरा पनि के गर्दो रहेछन् भने मान्छेहरूले चाहिँ म मेडिकल सपमा एउटा केही सामान किन गएको बेलामा चाहिँ हामीलाई अलिअलि लागे तापनि खै मरेको रेकर्ड छ त, मर्नेको सङ्ख्या झन् घटिरहेछ, पहिला पहिला त तिम्रो पशुपतिमा त्यो आर्यघाटमा राख्ने ठाउँ हुँदैन थियो लासहरू त्यति धेरै हुन्थ्यो होइन, पालो नपाएर कति कुर्नु पर्थ्यो, अब अहिले त त्यो पनि छैन, अनि हस्पिटलहरूमा पनि पेसेन्टहरू एकदमै थोरै रे, मान्छेहरू नै आएन रे, अब हस्पिटल नै अब बन्द गर्नुपर्ने स्थिति आइसक्यो भन्ने कुरा पनि थियो, किनभने जो जो जहाँ जहाँ थियो त्यही त्यही अड्क्यो, अनि उनीहरू आफ्नो ठाउँमा बसे, अनि फेरि रोड एक्सिडेन्ट पनि भएन होइन, त्यसले गर्दाखेरि मान्छेको मर्ने सङ्ख्या चाहिँ पहिलाको दाजुमा एकदमै कम भएको क्या. हो मैले त्यो आर्टिकल पढाएको थिएँ क्या, अनि मलाई अचम्म लागेको थियो क्या, सायद हुन्छ नि हस्पिटलमाथि नै शङ्का पो गर्नुपर्ने हो कि त हस्पिटलले पो पैसाको लागि जानी जानी मान्छेहरू मारि पो रहेको छ कि त भन्ने एउटा आर्टिकल आएको थियो क्या, अनि त्यो पढ्दाखेरि चाहिँ मलाई ए हो पो कि त, किनभने पहिला त्यत्रो धेरै खुल्दाखेरि त्यत्रो धेरै मान्छे मर्ने, कोरोना आएर घरमा बस्दाखेरि त मान्छे नै मरेन भनेपछि त अचम्मको. तर तपाईँले भन्नुभएको एक्सिडेन्ट भएन, रोडमा गाडीहरू कम भयो, एक्सिडेन्टले गर्दा कति मान्छेहरू हुन्छ होला, र जो जो मान्छेहरू हुन्थ्यो उहाँहरू काठमाडौँ आउनु पाउनु भएन होला, गाउँ गाउँको मान्छेहरू गाउँ गाउँमै बित्नु भयो होला होइन, त्यसले गर्दा पनि त घटेको हुनसक्छ नि. हो नि, यतातिर ल्याउने कुरै भएन, न ट्रान्सपोर्टेसन थियो न केही थियो, केही सुविधा नै थिएन, र धेरै समयसम्म यहाँ मर्ने भन्ने कुरा नै थाहा थिएन, र इन अ वे हाम्रो लागि त मलाई चाहिँ नि फिल हुन्थ्यो कि अब जे चिजको पनि हेर विनाश जब हुन्छ महामारी हुन्छ त्यसले पनि केही न केही एउटा पोजिटिभिटी छोडेर गइरहेको हुन्छ कि, यसले चाहिँ कहीँ समहाउ हामीलाई पशुपति, हामी जहिले पनि जे अप्ठ्यारो पर्दा नि हामी पशुपति नाथलाई सम्झिन्छौँ नि त, पशुपतिनाथले कृपा गरिरहेको हामीलाई भन्ने सोच्थ्यौँ होइन, र पशुपतिनाथले चाहिँ हामीलाई ब्लेसिङ्स नै दिएर चाहिँ क्या हो जस्तो पनि फिल भयो क्या, नभए रोड एक्सिडेन्ट भएर एभ्री डे हामीले चाहिँ नि रोड एक्सिडेन्टमा यति मऱ्यो यो मऱ्यो भनेर भनिराख्दाखेरि कस्तो नरमाइलो लाग्थ्यो कि, अनि यो भन्नै नपरोस् भन्थ्यौँ कि हामी कतिचोटि, यो यस्तो किसिमको चाहिँ कुरै गर्नु नपरोस् न है प्रोग्राममा भनेर भन्थ्यो, अनि अर्को कुरा चाहिँ मैले के पनि स्टार्ट गर्ने भने यो कोरोना भन्ने सबैको मुखमा कोरोना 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 हुँदा हुँदा मान्छेलाई त कस्तो भयो नि यतिकै पनि त्यो डिप्रेसनमा जाला जस्तो कि मान्छेहरू होइन, अनि हामीले चाहिँ नि मैले चाहिँ के भने अबदेखि हामी कोरोना भनेर नाम नलिने होइन, प्रोग्राममा कुरै नगर्ने, कुरै नगर्ने, कुरा गरे पनि के इन्फर्मेसन मात्रै दिने, सिम्पल के जनरल के भइरहेछ, तर यसले यस्तो गर्यो यति मर्यो यो मर्यो भन्ने कुरा चाहिँ के गर्दाखेरि के हुन्छ भने मान्छेलाई चाहिँ नि नभएको रोग पनि आइपुग्छ कि कहाँबाट, फेरि एक्ज्याक्टली तपाईँहरूको त बिहानै सुरु हुन्छ, बिहानै उठ्ने बित्तिकै कोभिडले कोरोनाले यति मान्छे मर्यो भनेपछि त त्यो मान्छेको मुडै दिनभरि खराब हुन्छ नि. एक्ज्याक्टली बाबु, अनि यहाँ एकजना दिदी हुनुहुन्थ्यो क्या, मैले लकडाउनमै मैले उहाँलाई ल्याएको थिएँ, म एक्लै थिएँ अनि त्यो बोर भयो भनेर,
अनि जहाँ बस्नुहुन्थ्यो उहाँ त्यहाँ बस्ने ठाउँमा चाहिँ नि कस्तो हुन्थ्यो अरे भने बाहिर त चरा चारैतिर कोरोना कोरोना छ भनेर यस्तो डर लाग्थ्यो अरे. अनि जब यहाँ आउनुभयो अनि एक दुई दिनपछि त कोरोना भन्ने गएको हो बहिनी भनेर सोध्नुभयो क्या, किन भने त यहाँ त कसैले कुरै गर्दैन होइन, कोरोना सोरोना गइसक्यो म न न्युज हेर्थेँ न समाचार पढ्थेँ होइन, यसै पनि हामी त्यसको कहरमा छौँ. त्यही माथि न्युज र तिम्रो न्युज हेरेर पढ्यो भने त मान्छेलाई झन् कस्तो हुन्छ भन न. अनि स्पेसली त्यो अलिकति विकहरू जो चाहिँ फिजिकली विक अलिकति दीर्घ छन् बुढाबुढी. हजुर अनि ठिक छ आयो फेरि तपाईँ अलिकति तपाईँको राइटतिर आउनु पर्यो अलिकति ठिक छ. हामी कुरा गर्छौँ यहाँ को कोले हेर्दै हुनुहुन्छ भन्छु ल म. आयुष श्रेष्ठ हुनुहुन्छ, कहाँबाट लेख्नु भएको छैन तर हाम्रो अशोक कुमार ओखडा मलेसियाबाट नमस्ते भन्दै हुनुहुन्छ. मोहन कुमार विश्व दिवेश दाजुको प्रोग्राम पर्खिरहेको थिएँ आजको पहिलो दर्शकमा. हर्कबहादुर सिडनीबाट हुनुहुन्छ. त्यस्तै अशोक कुमार दोकडा अस्ट्रेलिया आउन चाहनुहुन्छ अरे. अशोकजी मलाई मेसेज पठाउनुहोस् ल. जीवन बस्नेत वेटिङ फर माई फेभरेट सो, उहाँ सिमरामा हुनुहुन्छ जीवनजी. आकृति अहिले काठमाडौँमा. त्यस्तै आयुष गुरुङ जी हुनुहुन्छ धरानमा हुनुहुन्छ. त्यस्तै हाम्रो मोहन कुमार विष्टजी, भूपेन्द्र रायमाजी गोठाटारमा, प्रकाश थापालाई नै ल्याउनु पऱ्यो भूपेन्द्रजी. प्रकाश दाई आइसक्नु भयो, उहाँ आइसक्नु भयो. त्यस्तै लक्ष्मण मगर हुनुहुन्छ नमस्ते भन्दै हुनुहुन्छ. सरोज श्रेष्ठ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ. अनु साउथ कोरियामा हुनुहुन्छ. सुमन साक्या काठमाडौँमा. सुनिता बर्लाकोटी लुइटेल हेलो नमस्ते, कहाँबाट लेख्नु भएको छैन. मिना गौचुन श्रेष्ठ सिडनीमा. एन्जल हाम्रो एन्जल चिनिहाल्नुहुन्छ. एन्जल हेलो डार्लिङ्स भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ होइन भन्दैछ एन्जल. एन्जल चाहिँ अब बहिनी जस्तै हो, हामी सँगै पहिला हिचेफमा काम गर्छौँ नि. एन्जल र अर्को होल ग्याङलाई फेरि ल्याउने प्लान चाहिँ हिचेफमा, हामी पुरानो काम गर्नेहरूलाई एउटा फेरि अर्को प्रोग्राम गरेर. एन्जल चाहिँ हेलो डार्लिङ्स. दिपेश दाई होप अल गुड अन यर साइड. प्रिया दिजु नाइस टु सी यु एन्ड हे यु आफ्टर लङ टाइम, लभ यु भन्दैछ है. अरुण कार्की दिपेशजी नमस्ते. लक्ष्मी रिसाल नमस्कार दाई अनि दिदी. त्यस्तै हाम्रो जीवनजी नमस्कार भन्दै हुनुहुन्छ. राधिका बस्याल सिडनीमा हुनुहुन्छ. मोहन कुमार विष्ट लाइभ कार्यक्रम हेर्न नपाए पनि फुर्सद भएको समयमा पछि मैले कुनै पनि प्रोग्राम हेर्न छुटाएको छैन, म हजुरको ठुलो फ्यान हो भन्दै हुनुहुन्छ. थ्याङ्क यू सो मच. लक्ष्मी रिजाल ओ माई गड फिलिङ ग्ल्याड टु सी यु आफ्टर सो लङ टाइम दिदी भन्दै हुनुहुन्छ लक्ष्मी रिजाल. थ्याङ्क यू. अब हामीलाई पनि हेर न कतिजनाको को काका दूर दराजमा हुनुहुनेहरू होइन, अझै पनि कतिजनाले चाहिँ मलाई गीताञ्जली कुरा गर्नुहुन्छ. राधिका बस्यालले शुभ दिन मेरो बेस्ट प्रोग्राम भन्नुहुन्छ. उहाँ चाहिँ सिडनीमा हुनुहुन्छ, उहाँ सिडनीमा सुन्नुहुँदो रहेछ तपाईँको प्रोग्राम. दर्पण शेर्पा नमस्ते, उहाँ साउथ कोरियामा हुनुहुन्छ. त्यसपछि हाम्रो मोहनजी चाहिँ म मलेसिया ड्युटीबाट लुकी लुकी हेरिरहेको छु यो कार्यक्रम सुरु भएको थियो, एक दिन पनि छुटाएको छैन. थ्याङ्क यू सो मच. धेरै रिस्क नलिनु होला, फेरि गाली खानु होला. रविन रावत मेरो पनि नमस्कार इटरीबाट. हाम्रो रविनजी चाहिँ इटरी एफएममा काम गर्नुहुन्छ, उहाँले त्यहाँबाट हेर्दै हुनुहुन्छ अहिले. त्यस्तै सन्देश श्रेष्ठ म चाहिँ शुभ दिन जहिले पनि सुन्छु, मम्मी तपाईँको ठुलो फ्यान हुनुहुन्छ अरे. सन्देशजी थ्याङ्क यू सो मच, र मम्मीलाई हामी दुवैजनाको तर्फबाट नमस्कार, र प्रिया दिदीको तर्फबाट मैले नै भन्दै थ्याङ्क यू सो मच. थ्याङ्क यू अफकोर्स, थ्याङ्क यू सो मच. उहाँले गर्दा त हामी छौँ नि, बाँचिरहेछौँ के. त्यस्तै रोम बुढाथोकी नमस्ते भन्दै हुनुहुन्छ. सङ्गीता बज्राचार्य नमस्ते दिवेशदा, दिवेशजी एन्ड प्रियाजी ग्रेट टु ह्याभ यु अन दिस सो भन्दै हुनुहुन्छ. उहाँ पनि काठमाडौँमा हुनुहुन्छ. अनमज मगरजी नमस्ते भन्दै हुनुहुन्छ. निरज कोइराला सिडनीमा हुनुहुन्छ, हेलो दयान्दी. श्रीमा पाण्डे जोशी काठमाडौँमा हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ. के अरे मोहन कुमार विष्ट आई मिस यु सिस्टर, मैले फेसबुकबाट चिनेको दिदीको नि म बिग फ्यान हो अरे. उहाँ चाहिँ अहिले मलेसियामा. दिपेन्द्र निक जोशी कहिले नसुनेको नामहरू कहाँ कहाँबाट हुनुहुँदो रहेछ. दिपेन्द्र निक जोशी नारायणघाटमा हुनुहुन्छ है. हाम्रो प्रेम लिम्बुजी चाहिँ साउथ कोरियामा. मिन गुरुङ नमस्कार भन्दै हुनुहुन्छ. सोम गुरुङ युकेबाट हेर्दै हुनुहुन्छ. ओ हाम्रो पावेल भाइ पनि आएछ. पावेल हेरो प्रिया दिदी, प्रिया दिदीको हाम्रो घरमा, हाम्रो घर भन्ने प्रोग्राममा राशिफल भन्ने गर्थेँ म, रेडियोको पहिलो अनुभव थियो मेरो भनेर. हामीले पछि त्यो ग्रिन प्रोडक्सन खोल्दाखेरि पनि त हामीले गराएको थियौँ नि होइन, त्यतिखेर पनि पावेल थियो नि त. पावेलले नै भन्थ्यो.
ध्रुव बस्याल नमस्ते भन्दै हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ। त्यसै सुरेन्द्र जोशी, ग्रेट टु सी हर अन एयर अन यर सो नोस्टाल्जिया भन्दै हुनुहुन्छ। त्यसै स्वस्तिक श्रेष्ठ हाई भनेर आउनुभएको छ। सबैजनालाई वेलकम टु द सो, थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा। प्लिज सेयर गरिदिनु होला, हेरिदिनु होला। र अघि पनि मैले भने इन्टरनेटको यो लाइभ सो भएकोले गर्दा यदि तपाईँलाई केही चित्त बुझ्छ भने लेख्नुहोस्, चित्त बुझ्दैन भने पनि लेख्नुहोस्, र केही प्रश्नहरू छन् भने हामी कार्यक्रमको अन्त्यतिर लिने नै छौँ। अहिले भने प्रियादीलाई अब खासै प्रश्न भन्दा नि गफ गफ हो, इन्टरभ्यू भन्दा पनि प्रियादी लेट्स रिमेम्बर यो चाइल्डहुड, तपाईँलाई सबैभन्दा पहिलो याद के छ, त्यहाँबाट सुरु गरौँ। मेरो चाइल्डहुडको चाहिँ पहिलो याद भने हाम्रो पहिला अब न टेलिभिजन न केही केही पनि हुँदैन थियो होइन, हामी सबै टोलवासीहरू एकै ठाउँमा बसेर खेल्थ्यौँ, हामी हाइड एन्ड सिक खेल्थ्यौँ, त्यो सेभेन स्टोन खेल्थ्यौँ होइन, र त्यो बेलामा म लडेको थिएँ मजासँग त्यो सेभेन स्टोन खेल्दाखेरि। दिपेश सुनिरहेको छौ नि? सुनिरहेको छु एकदम। अनि लड्दाखेरि मेरो यहाँ ठ्याक्कै ओठमा काटेको नि त, यहाँ आज पनि दाग छ होइन, एकदम पुरै यहीँसम्म काटेको थियो, त्यो एउटा कहिले पनि नबिर्सिने कुरा। अनि हामी लुगा फेरि फेरि हाइडन्सी खेल्दाखेरि रुखमारी खेल्दा चाहिँ एक अर्काको लुगा चेन्ज गर्थ्यौँ क्या, ताकि अब त्यो लुगा ला भनेर मान्छेले त्यसलाई त्यो भन्थानुहोस् क्या, अब जस्तो तिमी लुगा मैले लायो भने तिमीलाई दिपेश भन्थानेर, अब तिमीलाई यस्तो पक्रियो भन्दाखेरि तिमी दिपेश होइन प्रिया भइरहेको होइन त्यस्तो। अनि हामी चाहिँ अब त्यो बेलामा एभिएम स्कुलसँगै अर्को एभिएमलाई पनि अझ राम्रो टक्कर दिने किसिमले भनेर चाहिँ अर्नीको स्कुल खोलेको थियो। अनि अर्नीको स्कुल चाहिँ नि हाम्रो बसन्त गिरी सरले चाहिँ नि दार्जिलिङबाट आउँदाखेरि उहाँले त्यतिखेर ट्रेन चलाउनु भएको होला, दार्जिलिङको टिचरहरूलाई यहाँ ल्याउने क्या, भित्राएको नै उहाँले नै हो, हाम्रो स्कुलले नै हो। अस्ति नै हाम्रो प्रकाश सारेन दाईले पनि सायद लेख्नु भएको थियो कता आर्टिकल, मैले पढाएको थिएँ, अर्नीको स्कुलमा बसन्त गिरी सरले चाहिँ नि बाहिरबाट स्पेसली दार्जिलिङबाट इङ्ग्लिस टिचरहरू चाहिँ ल्याएर पढाउने ट्रेन्ड चलाएको भनेर क्या। अनि एभिएम स्कुलमा हामी नपढेर अनि अहिलेको नयाँ स्कुल भनेर हामी अर्नीको स्कुलमा मलाई भर्ना गर्दैछ हेर्छ मलाई होइन हाम्रो अब पेरेन्ट्सहरूले। अनि म चाहिँ फेरि हामी सातजना दाजुभाइ दिदी बहिनीमा म कान्छी भएँ, अनि मेरो दिदीहरूसँग एज ग्याप धेरै नै छ क्या, जस्तो अर्जुन नरसिंह केसी तिमीले नाम सुने होला, मेरो भिनाजु हो, मान्छेले भन्दाखेरि भिनाजु त्यस्तो ठुलो हुन्छ नि होइन, मेरो आफ्नै भिनाजु, मेरो जेठो भिनाजु, अनि दे आर लाइक माई पेरेन्ट्स नै हो क्या, अहिले पनि मेरो मुवा होइन तर टुलिजु इज लाइक माई सेकेन्ड मदर है, अनि त्यसरी नै माया गर्छ फेरि। अनि भिनाजु पनि हाम्रो लागि बुवा जस्तै नै हो, अनि उहाँको छोरीहरू चाहिँ मेरो साथी जस्ता हुन्, अनि हामी चाहिँ स्कुलमा जाँदाखेरि मेरो बुवा भेट्न आइसके पनि ए तिम्रो ग्रान्ड फादर आउनु भएको छ भन्थ्यो कि मलाई होइन, अनि त्यसपछि अनि मेरो ग्रान्ड फादर होइन मेरो बुवा हो भन्थ्यो, अनि त्यसपछि छक्क पर्थ्यो, मेरो दाईको मेरो दिदीको छोराछोरी चाहिँ मेरो साथीहरू क्या, अनि मेरो दिजुलाई दाईलाई चाहिँ उनीहरू अङ्कल आन्टी भन्ने होइन, अनि म चाहिँ नि दिजु दाई भन्ने क्या होइन, अनि त्यसपछि अनि उहाँहरू चाहिँ डङ्ग पर्ने क्या दिजु भन्यो भनेर, ए प्रिया मलाई दिजु नै भन है भन्ने क्या, हुन त मेरो साथीको मम्मी हो, म आन्टी भयो सबैले आन्टी भन्ने, म चाहिँ दिजु भन्ने, अनि प्रियाले दिजु भन्छ कस्तो रमाइलो लाग्छ दिजु भन है भन्ने क्या कोही कोही आन्टीहरू चाहिँ। अनि त्यसपछि म अर्नीको स्कुलमै क्लास नर्सरीदेखि क्लास टेनसम्म त्यही पढेँ, अर्को कुनै ठाउँमा गइनँ, अनि पछि हाम्रो खुमल टारमा सर्यो त्यो स्कुल होइन, त्यही बिल्डिङ बनायो अहिलेको युलन स्कुल जहाँ त्यहीँ थियो क्या हाम्रो स्कुल। अनि त्यो स्कुलको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्मको ब्याचहरू एकदमै राम्रो भयो, किनभने सर हुनुहुन्थ्यो, गिरी सर हुनुहुन्थ्यो, उहाँले नै टेक केयर गर्नुहुन्थ्यो, एकदमै राम्रो भयो। त्यसपछिका दिनहरूमा चाहिँ सरले आफ्नो छोरालाई दिनुभयो, रवि गिरी चाहिँ शशी गिरी भन्ने हाम्रो क्लासमेट्सहरू नै थिए होइन, अनि उनीहरूले जब गरेपछि नि माओवादीको त्यो बेलामा एकदमै गाह्रो सिचुएसन थियो कि, सर्भाइभ गर्ने स्कुल्सहरूलाई अझ गाह्रो थियो, अनि तिनीहरू चाहिँ नि एकदमै यहाँ बस्नै नसकेर अमेरिकातिर पलायन भए, अनि हाम्रो स्कुल पनि पलायन भयो। हजुर, त्यसरी स्कुलमा हुँदाखेरि कतिको पढ्नुहुन्थ्यो भनौँ न, पढ्न मन पर्थ्यो? ए स्कुलमा चाहिँ म एकदमै पढ्ने त होइन होइन, तर म टप फाइभको स्टुडेन्ट हुने गर्थेँ होइन, अनि म फेरि अलराउन्डर नि त दिपेश, म पढ्ने मात्रै हो र मलाई पढाइमा टिचरहरूले होइन साइन्सको टिचरले गाली गर्ने, त नाचिरह गाइरह खेलिरह नपढ भन्ने गाली गर्ने, नेपाली टिचर आउने त्यस्तै गाली गर्ने होइन, मेरो अलिकति मार्क्स कम आयो भने त्यसो भने, अनि अनि गाउनेमा पनि अगाडि सधैँ होइन, म त स्कुलको ब्रान्ड एम्बेसडर जस्तै थिएँ, जहाँ पनि गाउनु पऱ्यो भने मै गाउने, अनि नाच्न दिनु पर्यो म त नाच्नै पाइनँ भन्दाखेरि चाहिँ सरले मलाई त्यतिखेर मेरो लागि भन्दाखेरि स्पेसल अडियो चाहिँ नि गीतमा नचाउनु भएको थियो क्या ग्रुप होइन, अदरवाइज हामी लाइभ गाउँथ्यौँ, लाइभ नै नाच्थ्यौँ क्या त्यहाँ स्कुलमा,
अनि नास होइन पाउने आफू त आफै गाउनु पर्ने कसले गाइदिने फेरि. अनि अरूहरू साथीहरू पनि थिए गाउनेहरू, तर पनि लिड भोकलमा त म नै थिएँ. अनि जहिले पनि गाउने अनि खेल्नेमा पनि तिम्रो म बास्केटबल होइन म भलिबल खेल्थेँ, टिममै थिएँ. अनि लङ जम्प र हाई जम्प खुब गर्थेँ. त्यो गरे अनुसार त हाइट असाध्यै बढ्नु पर्ने थियो है, त्यस्तै बढेन. यो खेल खेलेर बढ्छ भन्ने चाहिँ होइन रहेछ, बुझ्यो. म लङ जम्प यस्तै खेल्थेँ, म राम्रो च्याम्पियन नै अब जस्ट फर्स्ट सेकेन्ड नै आउँथेँ कि. अनि त्यही भएर हामी त स्कुल छोडिसकेपछि पनि मार्च पास हुन्थ्यो हाम्रो यो के अरे आई थिङ्क वीरेन्द्रको वीरेन्द्र शील्डको बेलामा रत्न राज्य हाम्रो बाल दिवसको बेलामा हो के अरे मार्च पास हुन्थ्यो नि सब स्कुलहरूको स्टेडियममा. त्यतिखेर हामीले स्कुल छोडिसकेपछि नि हामीलाई सर लिन आउनु भएको थियो कि. हामी बेस्ट टिम थियौँ कि मार्च पासको लागि. त्यतिखेर तर अहिले अब अहिले त कस्तो छ थाहा छैन, तर त्यतिखेर यो वीरेन्द्र सिल्डहरू भयो, त्यसपछि यो हुन्छ नि यो त्यही तपाईँले बाल दिवसमा लाने भयो, राजाको जन्मोत्सव, त्योहरू पनि अर्कै रमाइलो थियो है. एकदमै अर्कै रमाइलो थियो. तिम्रो वीरेन्द्र सिल्डको त पुरा 1 week जति नै हामी खेलमै समर्पित हुन्थ्यौँ होइन. सेन्ट जेभियर्सको ग्राउन्डमा हुन्थ्यो अनि हाम्रो घर पनि नजिकै, सेन्ट जेभियर्स नजिकै हो नि त मेरो घर. अनि दिउँसो दिउँसो एकछिन फुर्सद दौडिँदै स्कुलबाट बङ्क गरेर स्कुल घर आ जस्तो फिल हुने कि. त्यही घरबाट बिहान गएको छ, त्यही घरमा बेलुका आउनु छ होइन. र पनि त्यो बिच मिडल अफ द स्कुलको बिचमा घर आउँदाखेरि चाहिँ अर्कै रमाइलो लाग्ने के. अनि मलाई आई स्टिल रिमेम्बर म क्लास 7 हुँदाखेरि होला सायद, हार्डली कसै कसैको घरमा मात्रै टेलिभिजन हुने गर्थ्यो है. अनि त्यतिखेर चाहिँ अब त सबैको घरमा टिभी भइसक्यो, घर घरमा हो कि न ल यहाँ क्लासमा कस्तो कस्तो छ घरमा टिभी भनेर हात उठाऊ त भन्दाखेरि होइन लाजमा मेरो हात उठाएको मलाई आज पनि याद छ कि. टिभी हुनु त ठुलो कुरा थियो नि होइन. अब त्यो सानदेखा जस्तो हुने अनि त्यो सानदेखाई भन्दा नि भनेर लाज लाग्यो क्या. अनि हामी छतमा बस्ने पढ्नलाई, अनि कस कसको घरमा एन्टेना राखेको छ भनेर गर्ने, कस कसको घरमा चाहिँ एन्टेना छ, अब एन्टेना भएपछि त्यहाँ टिभी छ भयो नि त. त्यो एन्टेना राखेपछि अर्कै सानो हो एन्टेना छ त्यो घरमा त भने जस्तो नि. अनि टिभी फोन राख्दाखेरि त्यस्तै भएको थियो भाइ. अब त्यो त आई थिङ्क सबैजनाको लागि नै त्यही नै हुन्छ होला. फोन घरमा ल्याएको दिनमा जब रिङ बज्यो नि त्यसपछि भयभरको घरको फ्यामिली फोन उठाउनु जाने क्या एकैचोटि. अनि कसको थाहा छैन फेरि होइन. अनि हामी क्लास 10 हुँदाखेरि चाहिँ भर्खर भर्खर अब टिनेजबाट अब हामी अब यङतिर अब उन्मुख हुँदै बेलामा होइन, 1 class पढेको साथीहरूमा पनि अब अलिक कोही कोहीसँग क्रस पढ्न थाल्ने होइन, कोही कोहीसँग अब अलिकति इन्फ्याचुएसन हुन थाल्ने, अनि त्यसपछि फोन आउने होइन साथीहरूको त्यसपछि. अनि अब फोन आए त आयो त कसको आयो के पत्ता लाउन कस्तो गाह्रो मिस भयो भने. अनि यो फोन त्यही त कलर आइडी पनि थिएन, ब्लफ कल कतिकै आउँथ्यो होला. झन् त्यो केटीहरूको घरमा त हामीले कति गर्थ्यौँ ब्लफ कल हुन्छ नि, अब बुवाले उठायो आमाले उठायो भने राखिदिने त्यस्तोहरू त धेरै. एकैछिन ल मैले तपाईँलाई रोकेँ ल, यहाँ हाम्रो सुशील नेपाल आएछ. हेलो प्रिया थापा, हेलो दिपेश श्रेष्ठ भन्दैछ सुशील. हेलो सुशील, के छ यार दिदी? तपाईँ अलिकति तपाईँको राइटतिर आउनु पऱ्यो ल. अनि हजुर हो यतिकै ठिक छ, तपाईँ सर्नु भएछ. हाम्रो रवि चामलिङ राई कपनबाट आउनु भएछ. मुसेस राई गुड एडमायरर अफ हर भनेर लेख्नु भएको छ. गोकर्ण दर्लामी दुबईबाट हेर्दै हुनुहुन्छ हामीलाई. त्यसपछि रवि चामलिङ चाहिँ तपाईँको यो भिजाहरूको प्रको बारेमा मलाई इनबक्स गर्नुहोस्, म तपाईँलाई यही ग्लोबलमा सम्पर्क गराइदिन्छु अनि सबै कुरा हुन्छ. ताराहाङ श्याम राई, नमस्ते सर, म पनि मलेसियाबाट हेर्दैछु लाइभ सो. हाम्रो प्रमोद पोर्टलजी धरानबाट आउनुभएछ, उहाँ पनि विजयपुर एफएममा काम गर्नुहुन्छ. प्रिया दिदी नमस्ते, दिपेश दाई नमस्ते भन्दै हुनुहुन्छ. श्रीमा पाण्डे जोशीजी चाहिँ हाँस्दै हुनुहुन्छ, उहाँलाई पहिलाको कुरा याद आएछ छ, यो ब्लफ कलको यो हुन्छ नि हामीले पहिला पहिला टिभीको कुरा गर्दाखेरि है. मोहन कुमार विष्ट, समय मिल्यो भने हाम्रो बझाङको साइपाल हिमाल र खप्तट राष्ट्रिय निकुञ्ज घुम्न आउनुपर्छ. हजुरहरूलाई हामी स्वागत गर्छौँ. थ्याङ्क यू सो मच. सङ्गीता वज्राचार्य हजुर, शिक्षा दिवस पनि हो शिक्षा दिवस. त्यसपछि लक्ष्मण मगरजी, थ्याङ्क यू सो मच तपाईँले हेरिदिनु भएकोमा. आकृतिलाई इन्ट्रेस्टिङ कन्भर्सेसन अरे, आकृतिलाई त कुन चाहिँ जमानाको कुरा गरे जस्तो भइरह होला. मोहन कुमार विष्ट, दिदीको मुस्कानमा म फिदा हरेलो. चन्द्रजी
आई नो हर एज अ शुभ दिन क्विन भन्ने हुनुहुन्छ, चन्द्रदेवी लोहनी, हेलो नमस्ते टु बोथ अफ यु फ्रम युके, नमस्ते फ्रम दुबई, विनोद लामा, दीपक तिमल सिन्हा स्पेनबाट हेर्दै हुनुहुँदो रहेछ, सबैजनालाई स्वागत छ। हामी पुरानो कुरा गरिरहेको छौँ त्यतिखेर, पक्कै पनि हो। हाम्रो शङ्कर कार्की आउनु भएको छ इटरीबाट, विराट टेलिभिजनमा कार्यरत छु भनेर लेख्दै हुनुहुन्छ। शङ्करजी थ्याङ्क यू सो मच फर वाचिङ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामी पुरानो कुरा गर्दैछौँ त्यतिखेर, तपाईँहरूको पनि त्यस्तै थियो होला नि, तपाईँलाई के याद छ पहिला सुरु? तपाईँलाई याद छ नेपाल टेलिभिजनमा अगाडिको त्यो राष्ट्रिय धुन देखि अन्तिमको राष्ट्रिय धुन, कृषि कार्यक्रमदेखि सबै हेरेको हुन्छ नि। कहाँ राष्ट्रिय धुनको कुरा गर्छ तिमी? त्यो एउटा के अरे एउटा म्युजिक आउँथ्यो नि आउनुभन्दा अगाडि, त्यो रातो निलो हरियो हरियो त्यो धर्काउने, त्योभन्दा अगाडि चाहिँ त्यो के अरे एउटा धुन बजाइदिएर हुन्थ्यो नि रेडियोमा र अनि टेलिभिजनमा पनि बजाइदियो, त्यो धुनदेखि सुन्थ्यौँ नि हामी। आएपछि आइहाल्यो नि। अनि तिमीले अघि ब्लकको कुरा गर्यो होइन, हामी लिटरली हामी ब्लक पुरेर बस्थ्यौँ के दिपेन, प्योर 100% आउने के आउँछ, तर कसको आउँछ थाहा छैन, आउँछ चाहिँ जरुर भने। अनि फोनको यत्रो लामो तार बनाएर माथि कौसीमा लगेर पछि राखेर सुन्थ्यौँ होइन। अनि मेरो एकजना साथी निलु कार्की भन्ने, त्यतिखेर निता कार्की भन्ने टेलिभिजनमा न्युज भन्छन् थियो उहाँले, उहाँको छोरी र म चाहिँ हामी एकदम मिल्ने साथी। अनि हामीलाई के गर्दै भने, त्यो बेलामा ठ्याक्कै हामी एसएलसी पास गरिसकेका थियौँ, 11 पढ्दै थियौँ, क्या मैले भ्याली क्याम्पसमा पनि पढेँ कि, दुई चार महिना चाहिँ भ्याली क्याम्पस पढेँ। त्यतिखेर भ्याली क्याम्पस अहिलेको काठमाडौँ युनिभर्सिटीले भ्याली क्याम्पस भनेर खोलेको थियो, अनि वान अफ द अब बेस्ट स्कुल एभर थियो त्यतिखेर प्लस टूको लागि होइन। ड्रेस लाउनु पर्ने होइन, मोजा जुत्ता सबै लाउनु पर्ने त्यस्तो। अनि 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 हामी अति नै फोनमा झुन्यो भनेर निता दिजु भन्थ्यो अघि, होइन मैले आन्टीलाई पनि, हामी अब निलले चाहिँ मेरो दिजुलाई आन्टी भन्थ्यो, मैले चाहिँ दिजु भन्थेँ। निता दिजुले हाम्रो फोन, त्यो फोनलाई ढोक के अरे दराजमा बन्द गरिदिएर गइसक्यो क्या, दिनभरि तिर तिर आउँछ त्यो दराजलाई हेर्छौँ है, अब मुख हेर्छौँ एकअर्कालाई, फेरि दराज हेर्छौँ, फेरि मुख त्यतिकै बित्यो। अहिलेसम्म पनि याद आउँछ क्या मलाई। अनि हामी कस्तो होला त्यो दिउँ हतार हतार गएर घर गए बसे अनि फोन कुर्ने, तर हामी आफू चाहिँ गर्दैनौँ है फेरि। तर त्यो एउटा राम्रो चाहिँ के थियो भने, त्यतिखेर चाहिँ एक कलको पैसा लाग्थ्यो, तिन एक रुपियाँ कति रुपियाँ लाग्थ्यो, तर त्यो जति लामो भयो भने मतलब थिएन, एक कलको एक रुपियाँ भनेपछि पाँच घन्टा लामो होस् या दस घन्टा लामो होस् एक कल मात्रै लाग्थ्यो क्या। हो नि त्यतिखेर त्यस्तो हुन्थ्यो, धेरै पछि मात्र यो तिन मिनटको एक कल गर्नु थालेको, धेरै पछि हो क्या, अति नै गरे भनेर होला। ए हाम्रो मोहन हजुर, मोहन कुमार बिस्ता बिबिसीको ट्युन हो दिदी, तपाईँले बाल्यकालमा सुन्नु भएको हो भन्ने हुनुहुन्छ, तर त्यो चाहिँ मलाई याद छैन कुन के को ट्युन हो भनेर, बिबिसीको होइन होला, रेडियोमा पनि छ बज्नुभन्दा अगाडि आउँथ्यो, अनि त्यही सेम धुन टेलिभिजनमा पनि आउँथ्यो कि। अहिले कहिले काहीँ कसैले सेयर पनि गरेर आउँछ, यो धुन याद छ भनेर, अस्ति भर्खर कसले हो टिकटकमै हो क्या हो सेयर गरेर देखाएको थिएँ मैले। गणेशदेव जोशी जय नेपाल म लमजुङबाट, सागरमान महर्जन सानेपाबाट हेर्दै हुनुहुन्छ, चन्द्रदेव लोहनी राम्रै भएपछि त कल आउँछ नि हजुर हाहा हा गर्दै हुनुहुन्छ, श्रेष्ठ विनय नमस्ते प्रिया दिदी भन्दै हुनुहुन्छ। तर त्यतिखेर हजुर घरमा अनि तपाईँको ड्याड मम अब दिदीहरू कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो, कतिको गाली गर्ने हुन्छ नि, यो पढ्नै पर्छ धेरै पढ, पछि गएर डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ, त्यस्तो हुनुहुन्थ्यो? निता कार्की दिजुले टेलिभिजनमा एउटा प्रोग्राम चलाइसकेको थियो, टिनेजरहरूको रियाक्सनको एउटा समथिङ के प्रोग्राम थियो कि, अनि त्यतिखेर मैले पनि इन्टरभ्यू दिएको थिएँ, म अलिक टेलिभिजन फ्रेन्डली पहिलेदेखि रहेछु सानैदेखि भन्ने कुरा चाहिँ त्यो पनि थाहा भएन। अनि यस्तो हुन्थ्यो कि दिपेश, मेरो घरमा चाहिँ नि एकदम धेरै ट्रस्ट गर्ने क्या, अनि के भन्ने भने त अब कति जानु पर्यो भने पनि हामी कहिले झुटो बोल्दैन थियौँ कि, झुटो चाहिँ नबोल जे गर्नु त्यो भन् तर झुटो नबोल भन्छन् थियो। अनि हामी अब साथीका जानु पर्यो, त्यति त्यो बेला त्यही त हुने, साथीका जाने अब हद्द गरे कसैका गरेर बस्ने होइन, अनि बस्न चाहिँ नि त्यति अलाउड थिएन, तर पनि कहिले काहीँ त बस्दिन्थेँ म होइन, भोलिपल्ट आएर गाली खाए पनि चुपो लाएर सुनिदिन्थेँ, एक कानले सुन्थेँ एक कानले उडाउँथेँ। अनि मेरो साथीहरू चाहिँ नि त यस्तो चुपो लाएर कसरी बस्न सक्छस् यत्रो सुनेर भन्थे, अनि मैले अब चुपो लाएर बस्यो भने एकछिन मात्रै हो सुन्ने, नत्र भए भोलि पछिसम्म सुने सुनै गर्नुपर्छ क्या भन्थे होइन। अनि त्यसपछि त्यस्तो स्ट्रिक्ट थिएन, अनि त्यस्तो यस्तो भनेपछि यस्तो हुँदो रहेछ क्या दिपेश, तँलाई हामी ट्रस्ट गर्छौँ विश्वास गर्छौँ, तैँले जे गरेका छस् त्यही भनेको छस् त्यही गर्छस् भन्ने थाहा छ भनेपछि आफूलाई गिल्टी फिल हुँदो रहेछ कि, यताउति केही त्योभन्दा तलमाथि गर्न पनि, त्यही भएर पनि मैले त्यही फर्मुला मैले आफ्नो छोराछोरीलाई पनि
अप्नाएको छु कि अहिले. आई नो लाइक आई नो वाट युआर डुइङ, यु आर डुइङ राइट भन्ने कुरा थाहा छ मलाई. सो आई ट्रस्ट यु भन्दैपछि होइन somehow there are mental pressure hune wala ka emotional blackmail type ko haina tara tara tyo pani dinu hudaina ha mental pressure pani dinu hudaina ke actually haina ab pahile kai chha ni badmash pani garna dinu parcha ke bachha lai anta thik chha ni tara euta kura ke ab aile tapai ko ta bachha chha mero pani bachha chha haina aile unharle aara ab kahile kai jhut bolcha ni haina jhut bolla khere thakka thaha huncha ke tara I just let it go huncha ni ule jhut pani thik chha ab ma patai dinchu tara man ma chha thaha huncha ke ule jhut bolira chha bhanera tapailai pani testo huncha hola teti khera hamle jhut bolda khere pani hamro parents lai thaha hune raicha bhanera chha malai dar lagcha ke aile. अँ अँ अनि त्यो बेला पनि फेरि हामी अनि के कुराहरूले चाहिँ नि ऊ गर्थ्यौँ नि त. अब हामीले अप्नाएको ट्रिकहरू बाउआमालाई थाहा हुँदैन थियो होइन, के भनिदिन्थ्यौँ हामी. हो हामी त क्या अब स्मार्ट इन्टरनेटले अब बच्चाहरूले त हामीलाई त हामीलाई पनि बच्चाहरूले त्यस्तो झुकाउन सक्दैन है भनेर भन्थ्यौँ कि. तर अहिले उनीहरूले अर्कै ट्रिक सिकिसक्यो हेर झुकाउनलाई. कहिले काहीँ थाहा हुन्छ होइन, मोस्ट अफ द टाइम थाहा हुन्छ मलाई दे आर लाइ भनेर होइन, बट स्टिल म साँच्चीकै हो भनेर पताइदिन्छु, पताइदिए जस्तो गर्छु. तर तिनीहरूले पनि थाहा पाउँछ होला, मामुले पताइदिए जस्तो मात्रै गरिरहेको छ भनेर पनि थाहा पाउँछ होला. अहिले इन्टरभ्यू हेरेर होला होइन. तर म छोरा छोरी दुवैजनासँग क्लोज छु होइन, एकदम अट्याचमेन्ट छ. किनभने मेरो त मोस्ट अफ द टाइम तिनीहरूसँगै नै बित्यो नि त घरमा. मैले काम पनि छोड्दै धेरै अब त्यो पछि कुरा गर्ला होइन. अनि उनीहरूको चाहिँ नि अब धेरै जस्तो कुराहरू मलाई थाहा हुन्छ. अब कुनै कुनै कुरा त आई थिङ्क आई सुड लेट देम गो अल्सो, किनभने अनलेस एन्ड अन्टिल दे डोन्ट मिस्टेक, दे डोन्ट डु मिस्टेक, देन हाउ दे क्यान लर्न. के लेट देम मेक मिस्टेक जस्तो लाग्छ कहिले काहीँ. त्यो पनि हो, अलिकति गल्ती गरे पनि सिक्छ है. हाम्रो यहाँ सफर आइपुगेछ, सफर शङ्खको धुनो त्यो भनेर भन्दैछ. हाम्रो सुभेश पोखरेल आउनुभएको छ, आशा शेरचन लन्डनबाट हेर्दैछु, कति रमाइलो हजुरहरूको गफ गाफ भन्नुहुन्छ. विनोद लामा उहाँको गीताञ्जली कार्यक्रम अति मन पर्थ्यो, त्यसको बारेमा पनि कुरा गर्छौँ हामी. निरज कोइराला शङ्खको धुनो दिदी त्यो भन्दै हुनुहुन्छ. सबैजनालाई थ्याङ्क यू सो मच हेर्दै हुनुहुन्छ. मोहन कुमारजी त्यो चाहिँ शङ्खको धुन रहेछ, उहाँले चाहिँ सन्ध्याकालीन भनेर भन्नुहुन्छ. होइन, त्यो बिहानै आउने धुन, अघि हामीले भने सुरुमा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आउने धुनको कुरा गरेको. अब फेरि प्रियादी, त्यतिखेर यो रेडियो टेलिभिजनमा हेर्दाखेरि, रेडियो सुन्दाखेरि, रेडियोमा काम गरौँ भने त्यस्तो कहिले लाग्थ्यो? मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले पाण्डव सुनवार दाईको फोन इन प्रोग्राम तिमीलाई थाहा छ होला, शनिबार बिहान 10 देखि 11 बजे आउँथ्यो, त्यस्तै 11 12 जस्तो लाग्छ मलाई. त्यो प्रोग्राममा मैले फोन गरेको थिएँ कि, अनि ठ्याक्कै यसो दिने बेलातिर. अनि त्यो फोन चाहिँ तपाईँको आई थिंक बुधबारको दिन कि देश त्यो लाइभ हुँदैन थियो है, त्यो लाइभ हुन्थ्यो, लाइभ हुन्थ्यो, त्यही भएर त मजा आने लाइभको. अनि एकजनाले राख्थ्यो, ल अब एकछिन पछि आउँछौँ है, तपाईँ पुरिराख्नु, होल्डमा राख्नुहोस् है भनेर भने हुन्थ्यो. अनि अर्कोले टेक्निसियनले होल्डमा राखेर, अनि अर्कोले फेरि आएर अन्त ल तपाईँ अब अनलाइनमा जाँदै हुनुहुन्छ है भन्थ्यो. त्यो त कस्तो ठुलो कुरो नि. अनि त्यसपछि एसएलसी दिने घर बसिरहेको, अनि नानु कति बेर पढ्छौ त, दिनमा कति पढ्छौ त भने, मैले के सोचेर 7 पढ्छु भन्दैछु होइन. अनि त्यसपछि त स्कुलमा त हल्ला, प्रिया थापाले त 7 पढ्छ रे, बोर्डमा लिएर आउँछ. सबैले सुन्थ्यो नि रेडियो त होइन, त्यो प्रोग्राम त हिट थियो, मलाई थाहा छ, एकदमै हिट थियो. अझ तिम्रो काका काकाको मान्छेहरू यहाँ आएर फोन गरेर, काका काका अब अल ओभर द नेपाल नि, सबै ठाउँको मान्छेलाई सम्झिन खोज्ने होइन. अनि बिचरा पाण्डव सुनार दाईले त्यो चलाउँछ, त्यो लामो टाइम चलाउनु भयो. अनि मलाई रेडियोमा जान्छु, टिममै जान्छु भन्ने चाहिँ थिएन होइन. तर म स्कुलको शान्तिनगर एमसिएमसी गर्नु पर्दाखेरि म अगाडि मैनै हुन्थेँ. अनि जस्तो मार्च पास गर्दाखेरि अरू लिडिङ भोइस पनि मेरो नै, मैले नै लिड गर्थेँ होइन. अनि मलाई चाहिँ नि निर्मल राज पौडेल दाई हुनुहुन्छ नि, तिमीले पनि चिन्नु है, एडभर्टाइजिङ एजेन्सीको त अब उहाँ किङ किङ जस्तै हो. दाईले चाहिँ मलाई एउटा ह्यान्सोफोन भन्ने एउटा प्रडक्टको फोन थियो, इन्टरनेट इन्टरकनेक्टेड फोनको, मलाई चाहिँ नि एड गर्न, पहिला त गीत पनि गाउँछेस् त, राम्रो पनि बोल्छेस्, ल एडमा पनि तेरो भोइस राम्रो हुन्छ होला, लाइज गर्न भनेर. म देहरादून पढ्थेँ त्यतिखेर, छुट्टीमा आएको बेलामा मलाई लिएर जानुभएको थियो. अनि म स्टुडियोमा एकैचोटि वान टेकमै ओके, अब मलाई त त्यो डरै छैन कि, जे पो गरिदियो भने गरिदिइहाल्ने होइन, भनिदियो भने भनिदिइहाल्ने, त्यो कन्सियसनेस नै नभएको कि म. अनि बरु पछि पछि चाहिँ फेरि, अनि जानिसकेपछि चाहिँ बरु अझ कन्सियस हुन थालेँ. अनि अझ ओहो बेटर गर्न खोज्दाखेरि अझ बिग्रिने चान्सेसहरू धेरै हुन्थ्यो.
सुरुमा त म क्लास 7-8 हुँदाखेरि होला, मैले 1-2-3-4 चोखो नजर माया लाउने ठुलो रहर भन्ने गीत रेकर्ड गरेको थिएँ, बुझ्यौ? तिमीलाई थाहा पनि छैन होला, जङ्गबहादुर विष्ट भन्ने दाई हुनुहुन्थ्यो, अनि रेकर्ड गर्न बोलाउनु भयो, त्यही प्र्याक्टिस गरेँ, त्यही गाइदिएँ होइन, त्यही सिधाइदिएँ आइदिएँ होइन, त्यसपछि सुटिङ पनि गर्ने भनेर टेलिभिजनमा सुटिङ गर्ने भनेर सुटिङ गर्न पनि गएँ, गरेर ओरेर गएँ, कस्तो आएँ के आएँ केही थाहा थिएन। पछि टिभी टेलिभिजनमा खुब बस्थ्यो अरे त्यो गीत, तर म यहाँ थिइनँ त्यतिखेर, तर त्यो गीत त सुनेको हो। तपाईँले पछि पनि गीत रेकर्ड गर्नुभयो, जुन चाहिँ अब एकछिनपछि कुरा गरौँला, पछि हिचेफेम हुँदाखेरि पनि गीत रेकर्ड गर्नुभएको जस्तो लाग्छ। तपाईँ दिल्लीमा चाहिँ होटल म्यानेजमेन्ट पढ्न जानुभयो है? अब सिस्टमेटिकली जाउँ है, अनि म भ्याली क्याम्पसमा चाहिँ हामी पढ्दाखेरि ग्याङ फाइटहरू असाध्यै हुने चलन थियो त्यतिखेर त है, त्यो हेऱ्यो भने फाइट हुन्थ्यो नि, घुर्या हो भनेर। अनि त्यसपछि कस्तो यहाँको चाहिँ पढ्ने इन्भाइरोमेन्ट चाहिँ नभए जस्तो फिल भएर, अनि ठ्याक्कै त्यही बेलामा म देहरादुनको क्यामरन हल भन्ने स्कुलमा क्लास 11 भर्ना हुन गएँ, अनि त्यहाँ त्यतिखेरसम्म मलाई डक्टर बन्नुपर्छ, साइन्स पढ्नुपर्छ भन्ने खुब थियो कि, अनि त्यहाँ पनि एकदमै गाह्रो, किनभने अब त्यहाँको र इन्डियाको नेपालको स्टडिजमा अलिकति स्ट्यान्डर्ड फरकै हुन्थ्यो त्यतिखेर होइन। अनि बल्ल बल्ल हामीले चाहिँ म साइन्स पढेँ, अनि त्यसपछि मैले पछि अहिले आएर चाहिँ किन साइन्स पढाए होला जस्तो फिल हुन्छ होइन। अनि त्यो 2 पढेपछि चाहिँ नि, अनि म फेरि डक्टर पढ्ने भनेर फेरि कहाँ जाने भन्दाखेरि स्कलरसिप पाउनलाई गाह्रो अनि एकदम एक्सपेन्सिभ, अनि उता रसियाबाट ठ्याक्कै एडमिसन ओपन भइरहेको थियो कि, मेरो 2-3 साथी पनि जानु लाग्थ्यो, अनि म तुरुन्तै फेरि रसिया गएँ मेडिकल साइन्स पढ्न भनेर, डक्टर पढ्न भनेर त्यहाँ गएँ। त्यहाँ गएपछि चाहिँ तिम्रो कस्तो भयो भने एकदमै चिसो कि, मस्कोमा त तिम्रो -12-13 कति थियो के अरे, हामी रस्तोभ भन्ने ठाउँमा गएको, थुप्रै ग्याङ थियो हाम्रो 20-25 ग्याङ थियो, सबजना डक्टर पढ्न गएकाहरू, तर त्यतिखेर केही स्टुडेन्ट्सहरू चाहिँ जस्ट आफ्टर एसएलसी नै गएकोहरू थियो क्या, भर्खर 16 भनौँ न, पछि पढेर आउँदाखेरि त तिम्रो त यहाँ त अब उनीहरूलाई गाह्रो हुने त स्वाभाविकै भयो, त हामीले जुन कलेजबाट पढ्छौँ त्यसको रेकग्निसन के त भन्ने कुरा भयो कि, अनि हाम्रो मेरो सिनियर दाईहरूले भन्नुभयो कि, अनि पछि बस्दै गर्दाखेरि पढिरहेको थियौँ हामी सबै, पढ्नुपर्ने होल सब्जेक्ट चाहिँ रसियनमा पढ्नु पर्थ्यो, सिकेँ हौ त्यो बेला त सिकेँ, अहिले सब खोलेर खाइसु, केही नै आउँदैन तर सुरुमा लाइफ एकदम जस्तै अब नेपालबाट इन्डिया जाँदाखेरि त अब अलिअलि भाषा पनि मिल्छ, अब रहन सहन मिल्छ, अब धेरै कुरा मिल्छ नि, अब हिन्दी सिरियलहरू हेरिरहेको, टिभीमा देखिरहेको, फिल्म हेरिरहेको, तर रसियामा त कम्प्लिटली डिफ्रेन्ट भयो होला नि, पुरै गाह्रो भयो, 1-2-3 त एकदमै गाह्रो भयो, अनि हामीलाई सिनियर दाईहरूले खुब हेल्प गर्नुभयो, त्यहाँ फेरि त्यहाँ पनि त तिम्रो भर्खर भर्खर टुक्रिएको अवस्था थियो देश होइन, अनि टेलिफोन गर्न जानु पर्यो भने होल नाइट बस्नुपर्ने, अनि त्यसपछि गाडी सारीको ट्रान्सपोर्टेसनहरू त्यति राम्रो थिएन, अनि हामी जोसुकै पनि बिचरा जो कोही पनि आफ्नो गाडी छ भने लिफ्ट दिने अनि पैसा लिने त्यस्तो थियो है, अनि हामी मलाई चाहिँ के भयो भने म बस्थेँ होला तर मलाई हेल्थले फेभर गरेन, म गएको 2-3 म बिरामी हुन थालेँ कि, अनि यस्तो बिरामी कि कस्तो नि, औषधि पनि राम्रोसँग नपाउने कि, सिटामोल पनि राम्रोसँग नपाउने अवस्था थियो कि त्यतिखेर, अनि इन्जेक्सन दिनुपर्ने, अनि एक दिन यता एक दिन एउटा दिनुपर्ने, होल 3 मलाई इन्जेक्सन दिनुपर्ने, अनि हामी त अब डक्टर पढ्न गए पहिलासम्म त इन्जेक्सन लाउनै सिकेँ मैले होइन, अनि त्यसपछि आफ्नो इन्जेक्सन आफै लाउँथेँ कि म, अब कति अरूलाई दुःख दिने कति भनिराख्ने भनेर, एक दिन यता अनि भोलिपल्ट यता अनि फेरि पर्सिपल्ट यता गरेर त्यसरी दिन्थेँ, अनि त्यो गर्दै गएपछि अनि त्यो प्रिपरेसन क्लास त सघाउनै पर्ने, अनि 7-8 जस्तो पछि चाहिँ मलाई दाईहरूले पनि त्यही भन्नुभयो, तिमीहरूको एसएलसीबाट पढाइहरू र तिमीहरू प्लस 2 गरेर पढाइहरूको पछि केही नै त्यहाँ एउटै भ्यालु हुन्छ भने त तिमीहरू योभन्दा बेटर ठाउँमा गएर पढ्दा राम्रो हुन्छ, यस्तो यस्तै के भन्नुभयो, अनि पछि पनि यसो सोचेँ, हेल्थले पनि साथ नदिइरहेको, अनि मलाई त्यहाँ बस्नै मन लागेन कि फेरि, किन बस्न मन लागेन, अनि म ठ्याक्कै 10 फर्केँ नेपाल फर्केँ, अनि यहाँ फर्केको 1-2 जस्तो पछि मलाई त्यो डक्टर पढ्ने भूत हराइसकेको थियो त्यतिखेरसम्म, त्यसपछि होटल म्यानेजमेन्ट पढ्नलाई दिल्ली गयो, अनि तुरन्तै गइहालेँ। होटल म्यानेजमेन्ट चाहिँ कसरी रोज्नु भयो, घरमा के भन्नु भएन रसाबाट फर्केपछि, तर बिरामी भएर फर्केको छोरी के भन्नु भएन होला नि, मेरो बुवा मुवाहरू त फेरि मैले जे भने त्यही पत्ताउने नि, फर्स्ट क्वेसनै नगर्ने, अब मैले भनेपछि ओके, छोरीले भनेपछि भने उसले टेस्ट नभोगिकन आउँदै होइन नि भन्ने हो त्यस्तो के, अनि म होटल म्यानेजमेन्ट पढ्छु, त्यो भयो भने 2-3 कोर्स हुन्छ, अनि मलाई चाहिँ अलिकति होटल इन्डस्ट्री अलिकति अट्र्याक्टिभ पनि लाग्थ्यो कि,
अनि म जहिले पनि एभरेस्ट होटलको त्यो मेन सडकबाट जाँदाखेरि कहिले काहीँ जाँदाखेरि त्यो एभरेस्ट होटलको माथि टेरेस हेर्थेँ अनि त्यहाँबाट कहिले तल हेर्ने होला जस्तो लाग्थ्यो कि मलाई. म एक दिन चाहिँ त्यहाँ माथि गएर तल हेर्छु हेर्छु जस्तो लाग्थ्यो होइन. अनि पछि म त्यही ट्रेनिङ गर्न गएँ क्या. अनि म त्यहाँ गएर माथि गएर हेरेँ पनि, मैले सबलाई भने पनि, मेरो यो ड्रिम थियो यहाँ आएर हेर्ने भनेर. त्यो एभरेस्ट होटल भन्दाखेरि मलाई याद आयो त्यतिखेर काठमाडौँमा अब सबैभन्दा अग्लो घरहरूमध्ये पर्थ्यो नि त एभरेस्ट होटलको. त्यो एभरेस्ट होटलको बानेश्वरको घर त अब यता म अब घटेकुलोमा थिएँ हामी होइन, त्यहाँबाट पनि देखिन्थ्यो क्या राति. त्यो चाहिँ अब जताबाट देखिन्थ्यो एकदम देखिन्थ्यो, माथि बारदलीबाट तर्कालै देखिन्थ्यो, यी नै पुरै तलदेखि टप टु बटमै देखिन्थ्यो होइन हाम्रो घरको बारदलीबाट. अनि स्यारेटिन थियो त्यो बेलामा, होटल स्यारेटिन थियो होइन. अनि पछि चाहिँ स्यारेटिन छोडेर अनि एभरेस्ट मात्रै भयो. अनि त्यहाँ मैले 3-4 महिना जति सायद गरेँ होला, ट्रेनिङ गरेँ होला. अनि मैले सोल्चीमा पनि गरेँ होइन. दिल्लीको बसाइ चाहिँ कस्तो भयो? त्यहाँ पनि त गर्मी थियो होला दिल्ली. टाइम हो होइन, त्यहाँ जाने बित्तिकै अब एडमिसन भएँ पोलिटेक्निकमा. त्यहाँ चाहिँ पोलिटेक्निकमा म एडमिसन भएँ, होस्टेलमा बस्यौँ हामी सुरुमा चाहिँ. अनि क्लास चाहिँ तिम्रो बिहान 10 बजीदेखि 1 बजीसम्म हुन्थ्यो दिउँसो, अनि लन्च टाइम भयो यतिकै भयो. अनि त्यहाँ चाहिँ पोलिटेक्निक भए भएर तिम्रो इन्टेरियर डिजाइनर होइन, टेक्सटाइल डिजाइनर, एडभर्टिजमेन्ट, एडभर्टाइजिङ एजेन्सीको अब एडभर्टिजमेन्टको, अनि टुर ट्राभल एन्ड टुरिज्म, हरेक एक्स्ट्रा करिकुलर जति पनि एक्टिभिटिजहरू सबैको पढाइ हुन्थ्यो त्यहाँ. 1 इयर 2 इयर 3 इयरसम्मको कोर्स हुन्थ्यो होइन. इभन ब्युटिसियनको अब ब्युटिसियनको पनि कोर्स हुन्थ्यो. अब हाम्रो त यहाँ पहिला त ब्युटिसियन पढेर आएर गर्ने भन्ने चलन थिएन, अब सिक्यो ओर्यो. तर त्यहाँ चाहिँ नि नपढिकन कसले पनि सर्टिफिकेट पाउँदैन थियो क्या, पढेरै गर्नुपर्ने थियो. अनि हाम्रो गाह्रो पनि थुप्रै थियो. अनि हामी चाहिँ म फेरि त्यो पकाउने सकाउने कुरामा चाहिँ एकदम लास्ट थिइनँ क्या त्यति, किनभने घरमा जहिले पनि धेरैजना फ्यामिली, अनि हामीलाई बच्चा तिमीहरू भान्सामा हामीलाई त्यति अलाउड नै हुँदैन थियो जानलाई. अनि मेरो काम भनेको घरमा मभन्दा सानो बच्चाहरू हेर्ने के, बच्चा खेलाउने, त्यही भएर अहिले पनि बच्चा खुब मनपर्छ. अनि पढ्नलाई पनि साइडमा बच्चा राखेर पढ्नुपर्ने होइन, कहीँ साथी कहाँ जानु पऱ्यो भने एउटा बच्चालाई बोकेर हिँड्नुपर्ने होइन, गाउँमा यता छरछिमेकमा जानु पऱ्यो भने काखमा जहिले पनि एउटा बच्चा. मेरो त बच्चा बिना त मलाई कसैले देख्दै देख्दैन थियो, दाई दिदीहरूको छोराछोरीहरू क्या. पछि आफ्नो बच्चा हुर्काउनु सजिलो भयो होला, पहिला प्र्याक्टिस भइसकेको थियो. म त गीत गाई गाई सुताउँथेँ होइन, अनि खुवाउनु पनि त्यसरी नै खुवाउने. अनि त्यसपछि आफ्नो बच्चाहरूको मैले छोरीलाई सुताउँदाखेरि म जहिले गीत गाएर सुताउँथेँ. अनि यसले चाहिँ छोरीलाई सिङ्गरै बनाउने भयो भन्थे भन्छन्थे क्या मलाई. साँच्चीकै भयो नै, भइ नै सक्यो भनौँ, त्यही त अब भइ नै सक्यो भने उसले अब डिसाइड पनि गर्छ उसले उनी गर्छु भनेर होइन. त्यसपछि दिल्लीबाट चाहिँ नेपाल फर्केपछि हुन्छ नि अब होटेलमा गएर काम गर्ने त्यही त थियो होला नि होइन, अनि आएर अनि त्यसपछि ट्रेनिङ भएको यो सेराटन र सोल्टीमा. दिल्लीबाट आउने बित्तिकै मैले सोल्टी होटेलमा ट्रेनिङ गर्दाखेरि एकजना अनुप भन्ने साथी थियो कि, अनुप महर्जन आई थिङ्क होइन, अनि ऊ चाहिँ नि भीम तुलादा दाईको साथी रहेछ है. अनि म दिल्लीबाट आउने बित्तिकै, आएको थाहा पाउने बित्तिकै उसले चाहिँ नि के अरे यहाँ एफएममा प्रोग्राम चलाउने हो भनेर सोधेँ क्या होइन. अनि मैले एफएममा, अनि यहाँ नेपालमा एफएम छ भने थाहा थिएन क्या मलाई होइन, काठमाडौँमा एफएम छ भनेर. हामी आउँदाखेरि उतातिर चाहिँ टाइम्स एफएमहरू चाहिँ कहिले काहीँ सुनेको हो है, यहाँ चाहिँ एफएम छ भने स्टार्ट भएको छ भने चाहिँ थाहा थिएन. अनि पछि उसले भनेपछि मैले हुन्छ लेट्स ट्राई भनेर भने होइन, ट्राई भने मैले कहीँ पनि जोइन गरेको थिइनँ, आएको सायद 15-16 दिन जति मात्रै भएको थियो होला. अनि उसले चाहिँ त्यहाँ गएर स्क्रिप्ट पढ्नुपर्छ अरे, स्क्रिप्ट भन्नुपर्छ, एउटा स्क्रिप्ट लेख नि त भने होइन माया, म त स्क्रिप्ट लेख्न आउँदैन साथी, अब तिमी बरु लेख्दै न भने कि अझ होइन, के लेख्दैछ कुनै थाहा छैन. अनि म गएँ त्यसमा पुऱ्याइदेऊ उसले है, अनि पुऱ्याइदिएर यस्तो बजार त यति धेरैजना मान्छे देख्छु क्या म त, त्यहाँ प्रकाश थापा, मन्दिरा, रिता लिम्बू दिदी होइन, छोडेनहरू, अब रिता छोडेन त पछि आएको, अनुप दाई, मणि है, ममता दिदी, फरक दिदी त तल माथि तलमा एकदमै होइन, एकदम मान्छे पनि राम्री होइन, फ्रिक गर्दै हिँड्नुहुन्थ्यो. अनि त्यसपछि प्रकाश थापा चाहिँ एकदम चस्मा लगाएको यस्तो गर्दै, प्रकाश थापाको बारेमा सुनेको थिएँ तर साथी चिनेको थिइनँ होइन, अनि हेर्दै एकदमै एकदमै ऊ जस्तो के विद्वानहरू जस्तो होइन. अनि त्यसपछि अनि भरे त इन्टरभ्यू रहेछ हेर न त्यहाँ त, त्यो टाइम्स एफएमबाट त्यो शमशेर लुथ्रा भन्ने होइन,
ऊ आएको अनि सनी दाई जीवन दाई तिनजना बसेर त्यहाँ त इन्टरभ्यू भइरहेको रहेछ हेर, मैले त बायोडाटा सायद केही लिएर गएको थिइनँ अनि त्यहीँ गएर सरसर लेखेर दिएँ, अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ सिङ्गिङ भनेर लेखाएको थिएँ कि मैले, अनि म त भर्खर 4-5 दिन 6-7 दिन त भएको थियो दिल्लीबाट आएको, आई वाज सो न्यू टु काठमाडौँ क्या एक्चुली, एसएससी आफ्टर एसएससी कति वर्ष भइसकेको थियो बाहिर बसेर, अनि एफएमको पनि काठमाडौँ एफएम भनेर लेखाएको थिएँ मैले, इट्स एफएम भन्नु पनि थाहा थिएन, एफएमको नामै थाहा थिएन होइन, अनि त्यसपछि अनि त्यसपछि त अनि इज इट काठमाडौँ एफएम भनेर सोधिरहेको थिएँ कि मलाई, आई डोन्ट नो द नेम अफ दिस स्टेसन, आई डोन्ट नो, आई जस्ट रोट इट भन्ने मैले होइन, अनि त्यसपछि एक्स्ट्रा करिकुलर मै फर्स्टमै मै थिएँ कि रोमा म थिएँ अनि रवि श्रेष्ठ थियो कि मसँग, रवि चाहिँ पुरा लिटरली आई स्वेयर अहिले रविले सुन्यो भने मलाई गाली गर्ला है, तर आई नो के ऊ अलिअलि कामिरहेको थियो कि नर्भस भइरहेको थियो कि मसँगै त्यो मैले तिनीहरू दिने यसो हेरेँ है सञ्जय श्रेष्ठको भाइ भनेर भने है, सञ्जय श्रेष्ठको थ्रुबाट होला भन्दा मैले मलाई पनि भीम सुराधर दाइले पठाएको फेरि है, अनि त्यसपछि अनि ल गाउ न त गीत भन्यो कि शमशेरले भन्नुभयो, ल सो सिङ अ सङ देन भनेर भन्यो होइन, एउटै मात्र नेपाली गीत आउँथ्यो मलाई त्यो थामेर किन छोड्यौ हातहरू भन्ने त्यो स्याड गीत के, त्यो पनि जहिले त्यही गीत गाउने म जहाँ गा भने पनि तपाईँले अनि पछि अबितले त मलाई हेरे हेरे होइन, अबित चाहिँ अनुपको साथी रहेछ, अनुपको चाहिँ फेरि के अरे भ्याली क्याम्पसमा पढ्दाखेरि हामीभन्दा सिनियर होइन, तर अब सिनियर भए पनि अनुप अनुप भन्ने कि हामीले हामी होइन, अनि अनुपलाई पहिलेदेखि चिनिरहेको अनि ऊ चाहिँ फेरि हाम्रो रिलेटेड पनि पर्ने कि, मेरो ठुलो दिजुको देउरानी चाहिँ अनुपको बहिनी क्या, अनुपको बहिनी चाहिँ नि मेरो दिजुको देउरानी भएर हामीले विजया दिजु भन्ने, अब उसलाई चाहिँ नि दिजु भन्ने, उसको दाईलाई चाहिँ नि फेरि अनुप भन्ने क्या म होइन, अनि त्यसपछि अबित त्यसो भने अरे अफिसमा गएर ओ बा कतिजना यार एउटा केटीले त गीतै गाइदियो यार हामीले त पाउने चान्स छैन भने मलाई पनि याद छ त्यो सबैजनाको अगाडि सुरुमा फर्स्टमा जाँदाखेरि इन्टरभ्यू दाखेरि के अरे स्क्रिप्ट पढ्न लागेको थियो, स्क्रिप्ट पढ्यो, पढिसकेपछि चाहिँ अनि त्यो हुन्छ नि मोडुलेसन मिलेन, कुनै केही मिलेन, कुनै केही मिलेन भन्ने क्या, त्यो केही नबुझेको क्या, अब केही त बुझ्दैन सुरुमा कसरी बुझ्छ होइन, अनि अब यस्तो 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 भन्थ्यो टेक्निकल वर्ड्सहरू क्या, अनि एउटा कुरा चाहिँ स्वर चाहिँ राम्रै रहेछ भन्ने जस्तो लाग्छ क्या मलाई अनुदायले, त्यो एउटा चाहिँ बुझेँ अरू चाहिँ केही बुझेन क्या, अनि मैले कसको स्क्रिप्ट लिएर त्यो अनुपले नै लेख्दा चाहिँ क्या थाहा छैन है, त्यो अनुप भनेर चाहिँ अर्को साथी के मलाई लाने, अनि मैले त्यहाँ खर पढेर मैले फर्स्ट टाइम पढेको बुझ्यौ, त्यो फर्स्ट टाइम पढेको थिएँ, शमशेरले के भन्यो भने ओ तैँले बाई हार्ट गरेर आएको हो भनेर भने क्या, अनि मैले होइन म अहिले भर्खर पढ्दैछु भनेर भने होइन, अनि त्यस म त कस्तो कन्फिडेन्ट थिएँ नि त त्यतिखेर भर्खर पढेर आएको अब दिल्लीमा फेरि इन्डियनहरूसँग पुरा होइन त्यस्तै तँभन्दा हामी के कम भन्ने हिसाबमा आएको होइन तिनीहरूलाई मान्छे नगर्ने हामी इन्डियनहरूलाई, अनि अब यहाँ इन्डियनले ल्याए त हो त्यो इन्टरभ्यू, इट वाज नट अ बिग डिल फर मी कि एक्चुली, अनि त्यसपछि मैले चाहिँ होइन मैले त भर्खर यहाँ स्क्रिप्ट लिइरहेको छु अनि पढिरहेको छु त ओ यु यु आर सो पर्फेक्ट आई थिङ्क यु सुड फर्गेट अबाउट रेडियो यु सुड गो टु टिभी भन्यो क्या मलाई, अनि म चाहिँ के त्यो कम्प्लिमेन्ट दिए हो कि कमेन्ट गरे नै बुझिनँ मैले बुझ्छ होइन, अनि त्यसपछि तपाईँहरूलाई हामी खबर गर्छौँ भन्यो भने म त पहिला फर्स्टमा इन्टरभ्यू दिएँ, त्यसपछि चाहिँ बोलाएर आहा तिमीले बसेँ सबजनाको हेरेर इन्जोय गर्दै बसेँ होइन, 2-3 घन्टा जस्तो इन्टरभ्यू चल्यो होला, अनि मन्दिराले चाहिँ नि उसले पनि एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ सिङ्गिङ लेखाएको थियो कि, अनि त्यसपछि अनि आई एम अ भेरी गुड सिङ्गर भनेर लेखाएर चाहिँ कि उसले हाउ डु यु नो द्याट यु आर अ गुड सिङ्गर लेखे, अनि मन्दिराले त अब मन्दिरा चाहिँ सब लोग बोल्थे है इसीलिए लेख दिए अरे कि उसलाई याद छ कि छैन त्यो कुरा मलाई राम्रोसँग याद छ कि, अनि मैले ल अब मन मनाइ चाहिँ कसैले भनेर लेख्ने हो त भन्छ अनि जाँदै कि किन थिएन त्यो को को होइन, अनि छोडेन पनि थियो त्यतिखेर नै सबैजना सबैजना नै त्यही बेलामा थियो, तिमी र कला मात्रै 2-3 महिना कला त अझ म पछि एक महिना कला त अझ पछि आएको म कला चाहिँ अझ पछि आएको म आइसकेपछि म तपाईँहरू सबैजना रेडी भएर मैले के भन्छ अप्लाई गरेको दिन चाहिँ सबैजना हिजो लियो हिजो फाइनल गर्यो सबैजना भन्नुहुन्थ्यो क्या सुरज दाइले सुरज जोशी हुनुहुन्थ्यो नि त्यतिखेर
मलाई एउटा तपाईँलाई एउटा फोटो देखाउँछु ल, तपाईँले स्क्रिन देखिरहनु भएको छ है, यहाँ ठ्याक्क तपाईँको त हुनुहुन्न होला यो फोटोमा, ठ्याक्क यो फोटो पुरानो फोटो एन्जल रहेछ यहाँ है, अनुप दाई, प्रकाश दाई, ममता दिदी, रिता दिदी, एन्जल, अनुप दाई, सुनिता अनि रश्मि दिदी। मैले तपाईँको फोटो खोजेको थिएँ, तपाईँको फोटो मसँग छैन रहेछ यहाँ। हुन्छ पठाइदिनु ल मलाई। यो चाहिँ जो जसले हेर्दै हुन्छ, यो चाहिँ 1996 को आजभन्दा झन्डै 21 वर्ष अगाडि काठमाडौँमा भर्खर भर्खर रेडियो सुरु हुँदाखेरि, प्रियादीले भन्नुभयो भर्खर सुरु हुँदाखेरि त्यतिखेर हो। तपाईँलाई याद छ पहिलो फर्स्ट प्रोग्राम? मेरो फर्स्ट प्रोग्राम एकदम राम्रोसँग याद छ मलाई होइन, अनि अब प्र्याक्टिस त हाम्रो त्यसपछि, अनि हप्ताको दुईवटा प्रोग्राम भयो, नौलो सौगात भन्ने प्रोग्राम, नयाँ नयाँ गीतको रिलिज गर्ने दिन सोमबार र बिहिबार एघारदेखि 12, अनि त्यो नौलो सौगातमा प्रोग्राम रिलिज, गीत रिलिज गर्ने, त्यसपछि चाहिँ त्यसलाई मान्छेले मन पराएर पत्र लहरमा पत्र पठाउने, अनि त्यसपछि त्यसलाई काउन्टडाउनमा जाने, हिट काउन्टडाउनमा जान्थ्यो, अनि सुनिता र रविले गर्थे है, अनि क्रमशः, अनि मेरोमा त अब हामी त क्यासेट स्यासेट त्यसरी मिलाएर लानु पर्थ्यो नि त, अब कसले लेख्या कसले सबै गरेर, अनि त्यसको क्युसिट बनाएर लानु पर्थ्यो होइन, अनि त्यतिखेर राम्रो राम्रो गीतहरू त एकदमै कम आउँथ्यो नि त भाइ, अहिले त यस्तो बहार आउँछ है नयाँ गीतहरू, त्यतिखेर त एकदम। अनि मैले फर्स्ट गीत योगेश्वर अमात्य दाईको जब सन्ध्या हुन्छ भन्ने गीत छ नि, त्यो ठ्याक्कै आएको थियो क्या, अनि मरिया राई थियो है, मरिया राई थियो नि होइन, सजन सजन पढ्ने रहेछ योगेश्वर दाई, अनि मेरो दाईको ऊ आज गीत आज एकदम राम्रो छ सुन न सुन भने हामी सबजना छ, उहाँको पनि प्रोबेबली त्यो फर्स्ट गीतै होला आई थिङ्क है, आई डोन्ट नो, उहाँको होइन त्योभन्दा अगाडि एउटा रिमिक्स आएको थियो सुन्दरी गढी घुमेर भन्ने गीतलाई रिमिक्स गर्नुभएको थियो, त्यसपछि उहाँको ओरिजिनल गीत चाहिँ फर्स्ट हो। अनि हामीलाई पनि नयाँ सिङ्गर, अनि तर सुनेको सबैजना, हाम्रो त्यो बेलामा त नयाँ गीत आयो भने सबजना एउटा टिम थियो नि त होइन, सबैले सुनेर त्यसपछि त्यो गीत पठाउने कि नपठाउने भनेर भन्थ्यो नि त होइन, अनि त्यसपछि त्यो गीत राम्रो छ, ल म फर्स्ट गीत यही राख्छु है त त्यस्तै भनेर, अनि मैले फर्स्ट गीत नै बजाएको जब सन्ध्या हुन्छ नै हो, मलाई मेरो फर्स्ट सो फर्स्ट गीत। कति काम गर्नु भएको थियो? फर्स्ट त कामिनो भाइ होइन, किनभने अब 3 महिनासम्म हामीले ट्रेनिङ पायौँ नि त, फेरि हामी त लक्की वान नि फेरि त्यतिखेर, जस्तो हाम्रो दिउँसो तिम्रो 1 बजेदेखि 3 बजेसम्म चाहिँ स्याटरडे इङ्ग्लिस गीतको के प्रोग्राम आउँथ्यो अरे, 1 बजेदेखि 3 बजेसम्म होइन, 11 बजेदेखि 3 बजेसम्म वर्ल्ड चार्ट शो भनेर काउन्टडाउन शो आउँथ्यो, त्यतिखेर चाहिँ रेडियो नेपाल गरेर प्र्याक्टिस गर्न प्र्याक्टिस गरिन्थ्यो भनौँ न, कस्तो मजाले प्र्याक्टिस गर्छ, जहिले पनि प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्दा गर्दा खपिसै भइसकेको थियो नि त, अनि भोइस टेस्ट पनि त्यति नै खेर गरेको हो, अनि त्यसपछि फर्स्ट डे चाहिँ नि मलाई त्यस्तो काम नि ओर्ने डर भएन, हामीले रेकर्ड गरेको थियौँ प्रोग्राम, सबैले रेकर्ड गर्नु भन्नुभएको थियो होइन सन्ध्याले, अनि सन्ध्याले चाहिँ नि अहिलेसम्म पनि मलाई याद छ, हामीले त सर यताउति भन्यो भने नो सर नो म्याम, यहाँ सर म्याम म्याम भन्ने बित्तिकै एउटा अफिस जस्तो फिलिङ आउँछ होइन, हाम्रो यो भनेको हामी वी आर लाइक अ टिम, वी आर लाइक अ फ्यामिली, अनि एफएम भनेको चाहिँ एकदमै एकदमै कम्फर्टेबल भएर चाहिँ नि एकदमै इजी गोइङमा जानुपर्छ तिमीहरू पनि, यहाँ चाहिँ कसैले कसैलाई सकेसम्म दिदी दाई पनि नभन्नु भन्ने जस्तो कुराहरू हुन्छ दाइले होइन, अनि हामीले सर सर भनेनौँ, म्याम स्याम पनि कसलाई भनेनौँ, त्यो एउटा थियो, तर एउटा सबभन्दा कडा चाहिँ के थियो भने स्क्रिप्ट चाहिँ लेख्नु पर्थ्यो क्या, एक्ज्याक्टली त्यो सबभन्दा हेड पेड मेरो लागि छैन है, म को कोलाई अविदलाई मेरो स्क्रिप्ट लेखिदेऊ न भन्थे, मेरो इङ्ग्लिस प्रोग्राम चलाउनेहरूलाई, फेरि हाम्रो त्यहाँ कस्तो पर्टिकुलर पनि थियो नि त, अब इङ्ग्लिसमा त्यो टु द पोइन्ट एकदमै इङ्ग्लिस पनि प्योर इङ्ग्लिस बोल्नु पर्ने, नेपाली बोले प्योर नेपाली बोल्नु पर्ने, फायर भन्ने शब्द पनि युज गर्नु हुँदैन थियो होइन, हिन्दी शब्द कहिले युज गर्नु हुँदैन थियो, अनि त्यो एउटा एक किसिमले राम्रो थियो, अनि स्क्रिप्ट चाहिँ किन लेख्ने भनेर त्यतिखेर भन्यो भने भर्खर भर्खर एफएम आएको के बोल्दै लान् जे पाए त्यही बोल्दै लान् होइन, पछि चाहिँ तिम्रो एउटा प्रुफ पनि हुन्छ, अनि म जहिले जोड्ने मलाई त जहिले गाली खान्थे के अरे मिया हामीलाई प्रियादी विषमले हेरिरहेछ, टेल माई नमस्ते टु प्रिया दिदी भन्दैछ विषम, विषम पनि अहिले सिडनीमा, त्यसपछि सुरज शाह नेपाल वनमा पहिला प्रड्युसर थियो अहिले सान फ्रान्सिस्कोमा, भूषण अधिकारी हुनुहुँदो रहेछ, आज नरेश दाई र प्रिया दिदी भएर चलाउनु भएको कार्यक्रम सोच्नै सक्दिनँ, कति मन पर्थ्यो भने के शब्दमा बयान गरौँ अरे, त्यस्तै विष्णु थापा हुनुहुन्छ, त्यसपछि मिलन राई, प्रिया दिदी यु गट सच अ वन्डरफुल भोइस, ह्युज फ्यान अफ यर्स भनेर भन्दै हुनुहुन्छ, त्यस्तै हाम्रो अरू पनि
थुप्रैजना हुनुहुन्छ, सबैजनालाई थ्याङ्क यू सो मच. को कोले हेर्दै हुनुहुन्छ प्लिज लेख्नु होला नाम, के चित्त बुझेको छ बुझेको छैन त्यो पनि लेख्नु होला. पहिला प्रिया दिदीको अब रेडियोबाट सुरु भयो, हामी एकछिनमा गीताञ्जलीको बारेमा पनि कुरा गर्छौँ र शुभ दिनको बारेमा फेरि अहिले लास्टमा कुरा गर्ने नै छौँ. प्रिया दिदी त्यतिखेर हिचएफएममा हाम्रो चाहिँ के भयो भने, प्रिया दिदी मेरो चाहिँ मैले चाहिँ हिन्दी प्रोग्राम गर्थेँ चार्ट बस्टर भन्ने, प्रिया दिदीले चाहिँ नेपाली प्रोग्राम गर्नुहुन्थ्यो. प्रिया दिदीलाई चाहिँ हिन्दी प्रोग्राम गर्नु मनपर्ने, मलाई चाहिँ नेपाली प्रोग्राम गर्नु मनपर्ने, अनि तर हामी चाहिँ उल्टो थियौँ है. अनि त्यतिखेर यस्तो पनि भयो, मैले समिट होटल पनि जोइन गरेँ. मेरो फेरि काम पनि कस्तो भयो भने होइन दिपेश, मैले आउने बित्तिकै एक हप्ता पनि रेस्ट नगरिकन हिचएफएममा गएँ होइन, म अब त्यहाँ अनुबन्धित नै भइहालेँ. त्यसपछि अनि जब हाम्रो स्टार्ट भयो हुने बित्तिकै 100 days पनि हामीले बिफोर वी स्टार्टेड हामीले 100 days पनि मनाएको थियौँ त्यहाँ. अनि त्यो गर्दै गर्दाखेरि मलाई त्यसको एक दुई हप्ता, दुई तिन हप्ता हो कि एक महिना जस्तो पछि टेलिभिजनको अफर आयो है. अनि टेलिभिजनको पनि अफर आउँदाखेरि चाहिँ मैले चाहिँ अनि सन्ध्यालाई सोधेँ, फेरि हामी त अब जे पनि सन्ध्यालाई सोध्ने होइन, सन्ध्यामा यस्तो अफर आएको छ गर्नु कि नगर भन्दा, हेर अब यहाँ भने तिमीहरूको बोली मात्रै सुनिन्छ तिमीहरूलाई देख्दैन होइन, अब त्यहाँ भन्दा तिमीहरूलाई देखिन्छ, अब तिमीहरूको अब फिजिकल्ली तिमीहरू अपियरेन्स तिमीहरूको देखेको हुन्छ, अब त्यो तँलाई आँट छ ट्याकल गर्न सक्छु भन्ने आँट छ भने गो अहेड भन्नु भन्नुभयो होइन. तर अब पर्मिसन त माग्नु पर्यो नि भन्ने हिसाबमा कुरा गर्दाखेरि अनि म गर्दिनँ भन्ने कुरा आएपछि, मलाई त्यस्तो पपुलर हुन चाहिँ नि पहिलेदेखि त्यस्तो मन होइन क्या दिपेशमा, आई डोन्ट नो, म त्यस्तो पपुलारिटीको ग्रिडी कहिले पनि थिइनँ क्या म. अनि ल नि त म ट्राई एकचोटि ट्राई त गर, त्यो बेला पनि निर्मल पोखरेल दाइले नै हो, निर्मल पौडेल दाइले नै हो, सरी पोखरेल भन्दा निर्मल राज पौडेल दाइले नै हो, मलाई मेरो दाईको एकदमै मिल्ने साथी त्यतिखेर, अनि दाईहरूसँग धेरै कन्ट्याक्ट भइरहेको थियो. अनि एकचोटि ट्राई गर, एकचोटि डमी एउटा बनाइहेरौँ, तँलाई कम्फर्टेबल आयो भने गर, नत्र नगर भन्नु. अनि हुन्छ भनेर अनि त्यसपछि सरगम भन्ने हिन्दी गीतको भर्खर नेपाल टेलिभिजनले फर्स्ट प्रोग्राम थियो क्या, अनि अमिताभ बच्चनले पप गीतहरू गाउने बेलामा के, अनि त्यो चाहिँ नि राम्रो हुन्छ, अब हिन्दी गीत त कहिले पनि नेपाल टेलिभिजनले बजाएकै थिएन, त्यो बेलामा फर्स्ट प्रोग्राम नै हो त्यो सरगम भन्ने प्रोग्राम. अनि मैले ल नि त भने, अनि त्यतिखेर फेरि एयरफोनको त्यो एयर माइक छ नि त्यो फोन माइक क्या, त्यो भर्खर भर्खर सुरु गराएको थिएँ कि, नभए त यसरी माइकै लिएर बोल्नु पर्ने थियो. अनि यहाँ चकटक्क लगाएर अनि त्यस लङ डिस्टेन्सबाट पनि क्याच गर्न सक्ने त्यस्तो पावरफुल माइक्रोफोन ल्याएको थियो क्या है. अनि त्यसपछि अब त्यो मलाई ट्राई गराएर है है, अब भर्खर आएको मान्छेलाई त्यस्तो ट्राई गर्ने हो त है. अनि कहाँ टाढादेखि कुरा गर्दै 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 आइज भन्ने क्या मलाई होइन, अब कहाँमा यो क्यामेरा कहाँ छ थाहा छैन आफूलाई, कहाँ टाढा छ क्यामेरा चाहिँ, त्यो पनि मैले जे जे गर्नु भने त्यति खुनी खुनी गर्ने कि, मतलब कन्फिडेन्स चाहिँ मेरो एकदम त्यो बेलादेखि नै कन्फिडेन्स लेभल चाहिँ त्यो हाई थियो. मलाई त प्रकाश तपाईँले भने अझै याद छ, एउटा केटी याद छ पुरा घमण्डी पुरा एटिट्युडवाला, आफूलाई के के त भन्डा नि भन्थ्यो नि कि उसले मलाई, तर पछि त यस्तो रहेछ यो. अनि त्यसपछि अनि मैले गरिदिएँ, अनि फर्स्ट प्रोग्राम एकदमै राम्रै भयो, त्यही नै अनियर गरिदिएँ हेर न, सेकेन्ड प्रोग्राम त गर्नै पर्ने भयो, त्यो डमी बनाएको प्रोग्राम नै अनियर भएपछि. अनि मैले सेकेन्ड प्रोग्राममा चाहिँ म यस्तो कन्सियस भएँ, त्यो बिआइसिसीमा गएर गरेको थियो हेर, त्यो कहिले बिर्सिन्न, मैले 22 take 23 take खायो होला एउटा लिनलाई, जे गरे पनि आफूलाई ठिकै नलाग्ने क्या, ला भएन जस्तो लाग्ने, त्यो नर्भस जस्तो कन्सियस के बात छ कि के बात छ कि, यस्तो भयो नि मलाई त गर्न सक्दिनँ कि क्या हो जस्तै लाग्यो मलाई त भन्दाखेरि, होइन होइन गर्न म त गर्दिनँ भने. अनि अझ मलाई त्यो बेलामा नारायण दाई अनि माधव दाई हाम्रो टिम वान भन्ने थियो, होइन माधव कार्की अनि विजय उदय पालपाली दाई, त्यो त्यो टिम चाहिँ नि टेलिभिजनमा त्यतिखेर के गर्दा थियो भने टिम वान टिम टू टिम थ्री भनेर छुट्याइदिएको थियो क्या, अनि टिम वानले चाहिँ नि एन्टरटेनमेन्टको प्रोग्रामहरू गर्ने होइन, अनि टिम टूले त्यस्तै त्यस्तै गरेको थियो, अनि टिम वान वाज वर्किङ सो गुड के त्यतिखेर. अनि आँगन भन्ने प्रोग्राम पनि नरेश भट्टराईले गरेको, त्यो पनि टिम वानले नै गरेको हो, थुप्रै थियो. अनि मेरो सरगम अनि गीताञ्जली, गीताञ्जली त्यतिखेर निस्ता मल्लले गर्थ्यो, हिरोइन थियो निस्ता मल्ल भन्ने है, उसले गर्थ्यो अनि मैले चाहिँ नि सरगम गर्थेँ. अनि मैले नै म गर्दिनँ भनेर सान उ गर्नु, मलाई त म सक्दिनँ, मैले सेकेन्ड प्रोग्रामबाट मैले थाहा पाएँ गाह्रो हुँदो रहेछ, म गर्दिनँ, मलाई त्यो बाहिर बाहिर आउनु पनि छैन, म गर्नु पनि छैन भन्दाखेरि, अनि मलाई त पैसा 1500 अनि मलाई हेर त्यो बेलामा हामी कस्तो लक्की होला त भन न, स्क्रिप्ट पुऱ्याउन घरमा आउनुहुन्थ्यो दाइहरू है, स्क्रिप्ट पुऱ्याउन आउनुहुन्थ्यो, इभन मेरो पैसा सुद्धा पनि मलाई अफिसमा गएर कलेक्ट गर्नु पर्दैन थियो, मलाई कहिले काहीँ त घरमै पुऱ्याइदिनुहुन्थ्यो पैसा पनि, म त त्यो आउने बित्तिकै त्यतिखेर त म आई युज टु अर्न अराउन्ड
20,000 त्यही सुटिङ गर्ने क्रममा म समिट होटेलमा गएँ, सुटिङ गर्न गएँ होइन, अनि भर्खर होटेल म्यानेजमेन्ट पढेर आएको, आफूलाई त इन्ट्रेस्ट नि त, अनि के छ यहाँको म्यानेजमेन्ट कस्तो के भनेर त्यहाँको के अरे फ्रन्ट अफिस म्यानेजर रबिन प्रधान भन्ने दाइ हुनुहुन्थ्यो, रबिन प्रधान भन्ने, अनि उहाँहरूसँग कुरा गर्दाखेरि तिमीलाई त धेरै कुरा थाहा रहेछ होटल म्यानेज गर्नु पाएँ भन्दा, म भर्खर ग्रेजुएट भएर आएको, डिप्लोमा गरेर सिधाएर आएको भनेपछि, अनि उसले मलाई जिएमसँग भेटाउन लग्यो, त्यो चाहिँ डच नेदरल्यान्डको डच एकजना मार्टिन भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नि एकदम इम्प्रेस हुनुभयो मसँग, अनि उहाँले अफर गर्नुभयो, वाइ डन्ट यु कम, वाइ डन्ट यु जोइन, हामीसँग प्रोफेसनली पढेर आउनेहरूको पनि छैन होइन, सबैजना प्र्याक्टिकली गर्नेहरू मात्रै छ, सो आइएम लुकिङ फरवर्ड टु यु नो ह्याभिङ सम सच प्रोफेसनल वान्स भनेर भन्नुभयो, अनि मैले ओके भने नेक्स्ट विकमा गएर कुरा गरेँ, एमडीसँग कुरा गरेँ, त्यसको नेक्स्ट विकमा त जोइन गरेँ, अनि कस्तो गर्दा थियो भने मलाई समिटमा मेरो थर्सडेको प्रोग्राम मात्रै गर्न भ्याउने भएँ, मैले जीवन दादालाई भने म मन्डे भ्याउँदिनँ किनभने मलाई त अफिसले पनि त टाइम दिनु पर्यो नि त होइन, 11 बजीदेखि 12 बजीसम्म प्रोग्राम हाम्रो, अनि 1 घन्टा त्यहीँ यतिकै बस्नुपर्ने होइन, अनि गाडीले पुऱ्याइदिएपछि मात्रै अफिस आउनु पाइने, अनि त्यसपछि होल डे नै जान्थ्यो नि होइन, होल डे नै जान्थ्यो नि, 1 घन्टाको लागि त हामी बिहान 8 बजे गएको मान्छे अलमोस्ट 1 बजीतिर घर फर्किन्थ्यो, मलाई 9 बजीतिर गएको मान्छे, अनि टिम थियो, अनि हामीलाई सबैलाई सिङ्गल दबाई लिएर जानुहुन्थ्यो अफिसबाट, अब एउटै 100 MHz सबै एफएमहरू जान्थ्यो, राजदाईको गाडी थियो नि, राजदाईको गाडी थियो, एकचोटि चाहिँ मलाई याद छ हेर न, मैले स्क्रिप्ट घरमा छोडेर गएछु कि बिर्सेर है, अनि त्यतिखेर चाहिँ नि अब बाहिर अनि गाडी कुरेर बस्दा मेरो स्क्रिप्ट छैन है, अब स्क्रिप्ट बिना जान चान्सै छैन, अब यो बोल्दाखेरि फलानु फलानुले गाएको गीत क्युसिट पनि बनाउनु पर्थ्यो नि, हरेक त्यो अगाडि कति सेकेन्ड छ म्युजिक भनेर सबै लेख्नु पर्थ्यो, हिसाब गर्नु पर्थ्यो, एउटा प्रोग्राम गर्नलाई त अलमोस्ट के भन्छ एउटा प्रोग्राम प्लान गर्नलाई हाफ डे लाग्थ्यो भनौँ न, मजाले गीत सुनेर क्युसिट बनाएर त्यस्तो इन्ट्रो टाइम भरेर तिम्रो ठ्याक्कै हाम्रो फेरि अगाडि जति गीतको अगाडिको जति इन्ट्रो टाइम छ त्यो बज्ने गीत हामीलाई फिलर राख्न पाउँदैन थियौँ, अनि त्यही गीतको म्युजिक बज्दै गएपछि जतिखेर ठ्याक्क बोली सिधेपछि गीत ठ्याक्कै उठ्नु पर्थ्यो क्या, गीतको बोली उठ्नु पर्थ्यो होइन, त्यस्तो थियो नि, हामी त क्या युज टु भइसकेको थियो त्यस्तो कुराहरूमा होइन, अनि टाइम अनुसार स्क्रिप्ट लेख्थ्यौँ कि, अनि त्यसपछि मलाई यस्तो याद छ है त्यो बेलामा अनि स्क्रिप्ट ल्याइदिनु भनेर भनेको, ल्याइदिने मान्छेले ल्याइदिया होइन है, बाहिर बाटोमा थुर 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 भइसके, गाडी लिने आउने बेला भइसक्यो, मेरो स्क्रिप्ट आउनु आइपुग्दैन, अनि बल्ल बल्ल ठ्याक्क गाडी पनि आउनु, स्क्रिप्ट पनि मेरो भाइले हो कि दाइले ल्याइदियो गाडी, अनि ल्याएर नि यसरी समातेर भाग याद छ कि मलाई, त्यस्तो विदाउट स्क्रिप्ट हामी बोल्दै बोल्दैन के अरे खोक्नु पर्यो भन्ने अथवा हाँसी जे पनि जे को पनि स्क्रिप्ट राम्रो हुनुपर्थ्यो क्या, स्क्रिप्ट नभइकन त हुँदै हुँदैन थियो होइन, तर त्यसले चाहिँ अहिले सहयोग गर्यो भनौँ न त्यो स्क्रिप्ट लेख्ने भयो भने, र अर्को एउटा चाहिँ मुख्य चाहिँ मलाई के लाग्छ भने हिचएफएममा जसले काम गर्नु अरूतिर त मलाई थाहा भएन, तर हिचएफएममा काम गर्नेहरूलाई चाहिँ अघि तपाईँले भन्नुभयो भने अगाडिको इन्ट्रोमा चाहिँ बोल्नु पर्थ्यो क्या, जस्तै तपाईँले हात यसो गर्यो भने बोल्दा बोल्दै हात यसो गर्यो भने अगाडिबाट गीत उठाइदिन्थ्यो, मलाई अझै याद छ कतिवटा गीतहरूको, लजालु मुस्कान भन्ने कलिनको गीतको चाहिँ अगाडिको इन्ट्रो चाहिँ 1 मिनट 10 सेकेन्ड जति छ क्या, लामो छ क्या त्यो होइन, अनि त्यो चाहिँ अब 1 मिनट 10 सेकेन्डसम्म तपाईँले बोलेर ठ्याक्क तपाईँको बोलिसक्दाखेरि चाहिँ गीत उठ्नु पर्थ्यो क्या, अनि पछि स्क्रिप्ट लेख्न छोडियो पछि चाहिँ अब अलिकति सिनियर भएपछि, अनि त्यो स्क्रिप्ट लेख्न छोडेपछि चाहिँ 1 मिनट 10 सेकेन्डमा ठ्याक्क बोली सिद्ध्याउँदाखेरि तपाईँको बोलीमा पनि अर्थ लाग्ने हुनुपर्थ्यो क्या, तपाईँ आधामा त छोडिदिनु भएन होइन, त्यो चाहिँ बानीमा हुँदो रहेछ क्या, अनि पछि 30 सेकेन्ड बोल भने ठ्याक्कै 30 सेकेन्ड बोलिदिने, 45 सेकेन्ड बोल भने 45 सेकेन्ड बोलिदिने, फेरि त्यो अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो नि, कुनैको अब 13 सेकेन्ड हुन्छ भने कुनैको 46 सेकेन्ड हुन्छ, ठ्याक्क 10, 20, 30 हुँदैन थियो होइन, कुनैको 26 सेकेन्ड होला, कुनैको कति सेकेन्ड होला, त्यो एउटा चाहिँ सिकायो जस्तो लाग्छ मलाई हिचएफएमले, हो 13 सेकेन्ड 20 सेकेन्ड हुनेहरूको चाहिँ नि हामीले बोल्दा बोल्दा कहाँ गएपछि यस्तो उठाउँथ्यौँ उठा भन्थ्यौँ, अनि त्यस्तो टेक्निसियन ठ्याक्क उठाएपछि अनि ठ्याक्कै लास्टको 13 सेकेन्ड बाँकी राखेर चाहिँ गीत ठक्क उठ्थ्यो कि, त्यतिखेर चाहिँ अगाडि अब 30 सेकेन्ड जति बोल्ने अनि मात्रै गीत उठाउनु आउँथ्यो हामीले है, त्यो चाहिँ एकदम सिकाएको हो, अहिलेसम्म पनि याद छ, अहिले पनि मलाई रेडियोमा प्रोग्राम गर्दाखेरि मलाई ठ्याक्कै मेरो बोली सकेर गीत उठ्यो भने कस्तो मजा आउँछ कि, मजा लाग्छ क्या, ठ्याक्कै उठ्यो भने जस्तो लाग्छ, त्यो त्यो अहिलेसम्म छ एकदम, त्यसले फेरि कस्तो राम्रोसँग मर्ज हुन्छ कि तिम्रो फिलर र अनि तिम्रो त्यो फिलरै चाहिँदैन क्या एक्चुली भन्यो भने, त्यहाँदेखि त्यो गीतसँग तिमीले त्यो गीतको ब्याकग्राउन्डमा सुनिसकेपछि यु वान्ट टु से समथिङ अबाउट द्याट सङ एज वेल होइन, फेरि तपाईँको त्यो म्युजिक अनुसार पनि तपाईँ यु स्टार्ट टकिङ टु
फिल पनि गर्नुहुन्छ नि म्युजिक, फास्ट गीत भने अलिकति फास्ट बोलेको जस्तो, स्लो गीत छ भने त्यस्तै हुन्छ नि है। अब यहाँ यस्तो फास्ट बोलेर गीत स्लो उठाइदियो भने कस्तो नराम्रो सुनिन्छ नि त, अनि गीत अनुसारको भाव आइदिन्छ के, झल्किन्छ त्यो हाम्रो आवाजमा। अनि सन्ध्याले एउटा कुरा भने याद थियो कि, मलाई हामी चाहिँ अलिकति फटाफट फटाफट बोल्न खोज्ने, अनि अलिक स्लो पनि बोल्न नमिल्ने, अलिक फास्ट बोल्न पनि नमिल्ने, ठिक्क मिडियममा बसेर बोल्दाखेरि चाहिँ हाँसेर बोल्न, हाँसेर बोल भन्नुहुन्छ नि आजसम्म, हामी हाँसेर बोल्दा के त्यो आवाजमा कहाँबाट हाँसो आउँछ जस्तो लाग्थ्यो नि होइन, तर लिटरली अहिले हामीले हाँसेर मुस्कुराएर बोलेको त्यो आवाजमा सुनिन्छ क्या, देखिन्छ क्या त्यो हाँसो, होइन त्यो मुस्कान देखिन्छ। अब बोल्नको लागि बोल्ने, पहिला पहिला चाहिँ नि हेर न, अब कस्तो मिठो आवाज भन्यो भने दङ्ग पर्थ्यौँ कि हामी, ओहो मिठो आवाज, आवाज भने मिठो हुनुपर्छ, मिठो हुनुपर्छ जस्तो लाग्थ्यो भने, अहिले चाहिँ नि राम्रो बोल्न पाए हुन्थ्यो जस्तो कि, आवाजलाई प्रायोरिटी भन्दा पनि के बोल्या छ, कन्टेन्टमा के छ, के कुरा कन्टेन्टमा बोल्या छ। अनि मलाई कसरी तपाईँ कस्तो मिठो आवाज दिदी भन्यो भने, अनि त्योभन्दा पनि बरु तपाईँले बोलेको कस्तो मनपर्छ, तपाईँको बोलेको कुराहरू मनपर्छ भन्यो भने अझ खुसी लाग्छ क्या। अर्को एउटा कुरा क्या, अहिले तपाईँले भन्नुभएको छ पहिला पहिला चाहिँ स्वरलाई बढी प्रायोरिटी दिन्छ, अहिले चाहिँ के बोल्ने र कसरी बोल्नेलाई चाहिँ बढी प्रायोरिटी दिन्छ क्या। राइट राइट, एकदम एक्ज्याक्टली। अनि प्रकाश थापाहरूको कति लेटरहरू आउँथ्यो नि, अनि सुनिताको हुन्छ नि, रिता दिदीको, सुनिताको है, अनि प्रकाश थापाले मलाई जहिले पनि यो त के हो र, अब तिम्रो आउनेवाला छ योभन्दा डबल ट्रिपल, यस्तो मिठो आवाज छ भन्दै कि मलाई प्रकाशले, अनि म चाहिँ इमेजिन गर्नुपर्छ साँच्चीकै लेटर भेटाएको, पाएको, हेरेको, पढेको, होइन कस्तो प्रायोरिटी हुन्थ्यो त्यो बेलामा, ओहो भने जस्तो लाग्थ्यो नि त। अनि अहिले पनि लाग्छ चिज, अहिले त झन् चिठीको झन् महत्त्व छ, अहिले कसरी लेखेर पठाउनु भयो भने त त्यसको त कहाँ कहाँ महत्त्व, अब अहिले त सबै कुरा डिजिटल भयो होइन, र पनि लेखेर पठाएको अर्कै महत्त्व हुँदो रहेछ। अहिले तपाईँलाई कस्तो लाग्छ दिदी, त्यो रेडियोमा चाहिँ के भयो भने चाहिँ रेडियोको प्रोग्राम चल्ने रहेछ, के भयो भने चाहिँ मान्छेहरूले मन पराउने रहेछ, अब यत्रो वर्षको अनुभव भयो नि होइन, तपाईँले त कन्टिन्यू गरिरहनु भएको छ। मैले चाहिँ नि रेडियो यसरी कन्टिन्यू गर्छु होला भनेर सपनामा पनि सोचेको थिइनँ फर्स्ट अफ अल, होइन हजुर। हितसफेमा हुँदा म अलिअलि छिरिक्क हुने बित्तिकै म छोडिदिन्छु भन्ने मान्छे हो सबभन्दा पहिला, होइन, अनि फकाइ फकाइ राख्ने प्रकाश थापा हो, होइन, नगर अनि के भुल भयो प्रिया भन्ने गीत बजाइहाल्थ्यो उसले फेरि, होइन, अनि एउटा ठाउँमा आइथ्यो कस्तो बिहामा हो जाँदाखेरि प्रकाशमा जाँदाखेरि प्रकाशको भर्खर भर्खर बिहा भएको थियो कि, मलाई र प्रकाशलाई यिनीहरू दुईजना हस्बेन्ड भाइ खोला भनेर बताइछ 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 भन्न आएको, म चाहिँ म होइन म होइन म होइन, अनि प्रकाशले मलाई धेरैचोटि मलाई रेडियो नछोड्नमा प्रकाशले धेरैचोटि हेल्प गरेको छ कि मलाई, आखिर अहिले उसले छोडेर गयो जिन्दगीको लागि छोडे जस्तो भयो होइन, तर मैले छोड्न सकिनँ। अब कस्तो भयो भने एक त यो धेरै टाइम दिनुपर्ने प्रोग्राम पनि भएन, अनि पछि हितसफेम अब हामीले पछि हामी त्यस्तै त्यस्तै अब कन्डिसन आयो हामी हितसफेम छोड्यौँ, त्यसपछि बिचमा अब यहाँ आन्दोलनै भयो, नेपालको हालतै अर्कै भयो, न टेलिफोन न केही सबै कुरा रोकियो होइन, त्यसपछि मलाई चाहिँ नि भरत दाई कहाँ अब त्यो इमेज नजिक पनि हुने मलाई सानो भनेको भए त, अनि म त्यहाँ ट्राई गर्छु भनेर भनेको थिएँ, दाईले त भोलिपल्ट आइहाल भन्नुभयो, अनि जाँदाखेरि त गएको अर्को हप्तादेखि मलाई पाँचवटा प्रोग्राम दिनुभयो एकैचोटि, होइन, ल तिमीलाई आएपछि त हामी कहाँ अब तिमीलाई त्यतिकै छोड्ने भनेर, होइन, पाँचवटा प्रोग्राम दिएर डिफ्रेन्ट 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 टाइमिङमा थियो प्रोग्रामहरू, बिर्सिने कि कहिले कहीँ त कुन टाइममा छ नै बिर्सिने, कोही एक बजे, कोही बाह्र बजे, कोही तिन बजे, कोही सात बजे, है, अनि लेखेर राख्नुपर्ने मलाई त। अनि पछि यो शुभ दिन भन्ने प्रोग्राम चाहिँ नि त्यतिखेर रवि श्रेष्ठ र उसले नयाँ पटाइले पाउँथ्यो है, अनि निकै पपुलर थियो त्यो बेलादेखि नै, एकदम पपुलर थियो, अनि पछि सुरज श्रेष्ठ र सृजना जोशीले पनि चलाए, अनि नरेश पनि थियो, अनि मलाई चाहिँ नि मैले के भन्थेँ नि, यदि ब्याकअप चाहियो भने चाहिँ नि यो शुभ दिनमा बोलाउनु है मलाई भन्थेँ कि, अनि इमेज जाने बित्तिकै सुरज श्रेष्ठ स्टेसन म्यानेजर थियो होइन, मैले खास उसको आवाज मात्रै सुन्थेँ, चिनाएको थिएँ, चिनाएको थिइनँ मान्छे होइन, तर मलाई चाहिँ कस्तो भयो नि, अब हाम्रै कलिग होला भनेर मैले, अनि उसले मलाई एकचोटि तिम्रो भोइस लिनु छ आउँछ भनेर बोलाएँ स्टुडियोमा होइन, अनि त्यसपछि ए एक के अरे सुरज के भन्ने रे, अनि एक ए ए अहिले एक बजेको छ, अहिले दुई बजेको छ, ल बाह्र बजीसम्म, बाह्र बजाउँछु भने कि भोलि, अनि मैले के भने के भने के भने अरे के भने तिमीले भने भने कि यसरी भने कि, पछि त मलाई तिमीले मलाई तिमी भनेको गर्छ भने है, मैले के भन्नुपर्ने त खास भने कि, मलाई रिता लिम्बूले, रिता लिम्बू दिदीले सुधा पनि तपाईँ सुरजी भन्नुहुन्छ अरे, तिमीले चाहिँ मलाई एकैचोटि तिमी सुरज भन्दिने के हो,
अरे अनि मैले ए हो त्यस्तो भयो भने आइएम सो सरी, मैले त्यस्तो भन्नु खोजेको होइन तिमीलाई, मैले डिसरेस्पेक्ट गर्नु खोजेको थिएँ नि होइन होइन, मैले त यस्तो इन्भाइरोमेन्टबाट आएको मान्छे हो कि हाम्रो चाहिँ, म हिजो इन्भाइरोमेन्ट भने एकदमै फ्रेन्डली इन्भाइरोमेन्टबाट आएको, द इज नो सर नो जी नो नथिङ, मलाई कसैलाई जी भनेर बोलाउनु असाध्यै मन नलाग्ने पहिलादेखि फेरि होइन, कि चाहिँ नाम तोकेर बोलाउने कि अब के भन्ने दाई दिदी के भनिराख्ने होइन, अब दुई चार वर्ष तलमाथि एक दुई वर्ष तलमाथि होला त्यसलाई, मलाई कहिले काहीँ दिपेशहरूसँग दिपेश चाहिँ मलाई हामीलाई किन दिदी भने होला जस्तो लाग्छ कि, हामी त अब एउटै कलिग अब एउटा इन्भाइरोमेन्टमा त्यो पहिला म स्कुल पढ्दा पनि हामीलाई दिदी दिदी भन्न अलाउड थिएन कि, नामै तोकेर बोलाउनु पर्थ्यो कि हामी होइन, त्यो भयो भने अर्कै किसिमको एउटा रिलेसन हुन्छ क्या, फर्मालिटी हुँदैन नथिङ होइन, त्यो दुई चार वर्ष एक दुई वर्ष तलमाथि कलिगहरूलाई त्यसरी जी भनेको मन पर्दैन थियो मलाई। आइएम द ओन्ली वान, मन्दिरा दिदी, रिता दिदी, प्रिया दिदी, रश्मि दिदी, मैले सबैलाई दिदी नै भन्ने रहेछु, अथवा दाई हुन्छ नि अनुप दाई, प्रकाश दाई, सबैलाई दाई र दिदी हो, म सायद म एक्लै होला किनभने रविले पनि अनुप भनेर कुरा गर्छ जस्तो लाग्छ है, तर रिता दिदीलाई चाहिँ सबैले दिदी नै भन्थ्यो होला, रिता दिदीलाई चाहिँ रिता दिदीलाई चाहिँ दिदी नै भन्थ्यो हामी सबैजनाले हो, फेरि मन्दिरालाई मैले मन्दिरा नै भने होइन, फेरि बिनु खट्टा पछि हिजोमा हारेछ, बिनुलाई फेरि बिनु भने, बिनुलाई बिनुले फेरि मन्दिरालाई मन्दिरा दिदी भन्दो रहेछ होइन, अब यस्तो यस्तो के के दाई दिदी के कुरा, तर सबभन्दा कम्फर्टेबल भनेर चाहिँ नामै तोकेर एज अ फ्रेन्डकै हिसाबमा ट्रिट गरेको नै कम्फर्टेबल हुन्छ क्या, स्पेसली यो मलाई सुरजको बारेमा भन्नु मन लाग्यो, सुरज र सुरजसँग अहिले त अब बिचरा बितेर गइसक्यो होइन, उसको आत्माले शान्ति पाओस्, तर एकदमै अब त्यो एकदमै त्यो एकदम साथी जस्तो रिलेसन चाहिँ कहिले पनि थिएन, किन हामी दुई कहिले भेट पनि हुँदैन थियो, कहिले काहीँ भेट हुँदाखेरि चाहिँ सुरज र अनि कान्तिपुरमा एकजना अर्को एकजना हुनुहुन्थ्यो एकदमै पपुलर भन्नु ठान्नुहुन्थ्यो आफैलाई, उहाँहरूसँग चाहिँ अलिक कुरा मिल्दैन थियो क्या, ग्रह मिल्दैन थियो क्या मेरो, अनि म चाहिँ एकदम खतरा हो भन्नुहुन्थ्यो, अनि अब हामी पनि अब त्यतिखेर अब यङ हुँदाखेरि अब अहिले जस्तो भएको भए हो हजुर हो भनेर भनिदिन्थ्यो होला होइन, त्यतिखेर चाहिँ तिमीहरू मात्रै हो र खतरा, हामी पनि खतरा हो भने जस्तो लाग्थ्यो है, राइट, अहिले भइदिएर तिमी एक्ज्याक्टली त्यही भन्यो, अहिले जसले म खतरा हुन्छ नि उसलाई साँच्चै कि तिमी खतरा नै हो प्रभु भन्ने केही फरक पर्दैन क्या, तिमी नै हो खतरा भन्ने केही लाग्दैन, तिमी नै हो भनेर नमस्ते गरेर खुट्टै ढोकिदिन्थे म बरु होइन, तर त्यतिखेर त अब त्यस्तो थिएन, यङ हुँदाखेरि के किन गरे जस्तो लाग्थ्यो नि त रेडियोमा बोल्दा, अघि तपाईँले भन्नुभयो नि त्यो चिठी आउँदाखेरि मान्छेहरूले अब चिन्दाखेरि रेडियोमा बोल्छ भन्दाखेरि अब त्यो एडहरूमा बोल्दा अब ठुलो काम गरे जस्तो फिल हुन्थ्यो नि त, तपाईँलाई पनि त्यस्तो हुन्थ्यो, गरे पनि त थियो नि कतिजना, हो त्यो ठुलै काम जस्तै थियो नि त्यति अनि, तर म चाहिँ यस्तो थिएँ कि जस्तो अब त्यो बेलामा कति त्यो गरे बेलामा के भयो प्रेरी, अहिले तपाईँ हेर्दै हुनुहुन्छ दिपेशो, प्रियादी तपाईँको आयो फेरि, अहिले फेरि अघि रोकिएको थियो अहिले आयो, अनि हामीले मैले खास अब अहिले तपाईँलाई अलिकति कुरा गर्न सोध्नु खोजेको चाहिँ, यो सबै भइरहेको थियो त्यतिखेर चाहिँ, प्लान चाहिँ केही पनि थिएन, जे हुन्छ त्यही गर्छु भन्ने थियो कि, अब पहिला डक्टर बन्ने, होटल म्यानेजमेन्ट गर्ने हुन्छ नि, त्यो चाहिँ सबै हरिसकेको थियो, होइन मेरो के थियो भने यो टिभी एफएम इज नट कप अफ माई टी होइन, आएको बेलामा लिएको चिज मात्रै हो, अनि अब म त 5 स्टार होटलमा जब गर्छु अनि टप लेभलमा जब गर्छु, म कहाँ यो रेडियो चलाएर टिभी चलाएर बस्छु जस्तो लाग्थ्यो मलाई होइन, अनि समेट होटलमा पनि मैले त्यही भएर पर्मनेन्ट गर भनेको भन्दा पनि मैले चाहिँ नगरेर म कन्ट्र्याक्ट बेसिसमा गएको थिएँ, कन्ट्र्याक्ट बेसिसमा अलिक पैसा पैसा पनि धेरै थियो, तर पैसाको लोभी भएको होइन, तर म यहाँ गर्ने नै होइन भने, म पर्मानेन्ट गर्ने नै होइन भने, म किन बरु अलिक बढी पैसा लिएर कन्ट्र्याक्ट बेसिसमै जान्छु नि भनेर गरायो क्या, तर 2 वर्ष जस्तोमा मेरो यो पुरै करियर बनाउने, माथि पुग्ने, ठुलो मान्छे हुने, त्यो त खोइ कहाँ गयो गयो, म त आफै केही पर्छु होइन, पछि मैले बिहा गरेँ, बिहा गरेपछि छोराछोरी छोरी भयो, छोरी भएपछि त म यसरी कन्सन्ट्रेट भएँ कि घरमा होइन, बच्चा छोराछोरी अब छोरी घर भनेर त मलाई त्यो करियर त मलाई त्यति धेरै उनी गरेन कि, करियरप्रति मेरो ध्यानै नगए जस्तो भयो क्या, तपाईँले अब फ्यामिलीलाई बढी महत्त्व दिनुभयो भनौँ न, आफ्नो करियरलाई भन्दा छोरीलाई बढी टाइम दिनुभयो, एकदम एकदम त्यो त हो, मेरो फेरि घर अब इन्डिभिजुअल हामी पहिला जोइन्ट फ्यामिलीमा बस्थ्यौँ होइन, अनि हाम्रो मेरो फादर इन ल चाहिँ नि एकदमै स्वतन्त्र विचारधाराको त्यतिखेरदेखि नै, बुवा उता जापानमै बसे अब तिनै त्यहीको कल्चर मनपर्ने, अनि छोरा बुहारी भने सँगै बस्नु हुँदैन, के अरे पातलो भेट हुनुपर्छ अनि माया बाक्लो हुन्छ, बाक्लो माया भएर माया पात
हुँदैन भन्ने भन्ने के कुराले चाहिँ, अनि म चाहिँ फेरि एकदम जोइन्ट फ्यामिलीबाट आएको मान्छेले म चाहिँ होइन बस्नुपर्छ भन्ने कि म चाहिँ त्यही मेरो अब भनेको हिसाबमा हामीले 1 वर्ष 2 वर्ष चाहिँ सँगै बस्यौँ बिहा गरेपछि पनि। त्यसपछि चाहिँ हामी इन्डिपेन्डेन्टली बस्यौँ अनि छुट्टै बसेपछि काम गर्नु पऱ्यो फुल टाइम गर्नु पऱ्यो अनि त्यतिखेर नै हो मैले चाहिँ नि यो हुन्छ नि 8 आवर्स ड्युटी गऱ्यो भने चाहिँ तिम्रो टाइम फ्लेक्सिबिलिटी पनि नहुने अनि आफूले सोचे जस्तो काम पनि गर्न नपाउने भनेर अनि अभिजसँग मिलेर हामीले एडभर्टाइजिङ एजेन्सी खोल्यौँ। त्यतिखेर तिम्रो थुप्रै के अरे फेयर एन्ड लभली यो नेपाल लिबरको ठुल्ठुलो क्लाइन्टहरू थियो हाम्रो, मैले पनि धेरै काम पनि गर्थेँ मार्केटिङहरू खुब गर्थेँ अनि त्यतिखेर म छोरी पाउनुभन्दा 1 विक अगाडिसम्म पनि मैले टेलिभिजनको 6 महिनाको प्रोग्राम रेकर्ड गरेर छोडेको। अनि त्यसपछि किनभने तपोनाथ शुक्ला दाई शुक्ला सर हुनुहुन्थ्यो कि त्यतिखेर एनटिभीमा अनि कतिजना ल्यायो बिचमा ल्याउँदाखेरि कसैलाई पनि दाई उहाँ सरले मन पराउनु भन्दा प्रियाकै 6 महिना प्रोग्राम रेकर्ड गर्ने अनि 6 महिनापछि ऊ ठिक हुन्छ अनि ऊ ल्याएर गर्छ भनेर भन्नुहुन्थ्यो। 6 महिना दिनको 5-6 वटा प्रोग्राम त्यो पनि चेतन कार्की दाईको स्क्रिप्ट भन न कस्तो नेपाली पुरा विशुद्ध हुन्थ्यो, उहाँको त कन्डिसनै राखेको थियो उहाँले यदि मेरो स्क्रिप्ट अशुद्ध बोल्यो भने म स्क्रिप्ट लेख्न छाडिदिन्छु भन्नुभएको थियो। अनि पुरै कण्ठ गरेर भन्नुपर्ने अनि पछि पछि चाहिँ नि बल्ल अनि लेखेको अगाडि उसमा आउनु पनि थाल्यो। पहिला कण्ठ गर्नु पनि अनि मलाई सुदर्शन दाईले कम्प्युटर भन्ने नाम दिनुभएको थियो, ए यो त कम्प्युटर हो नि यसलाई दियो भने खर्र पाएछ एकैछिन आएर खर्र भन्छ भन्नुहुन्छ क्या। अनि त्यसपछि त्यस्तो पनि जमाना थियो त्यत्रो त्यत्रो लामो लामो स्क्रिप्ट कण्ठ गरेर होइन गएर आफैले बोला जस्तो गरेर बोल्नुपर्ने होइन अनि अनि त्यसपछि त्यस्तो थियो दिपेश होइन। अनि पछि चाहिँ के भयो भने मलाई होटेलको कामबाट पनि म एकदम खुसी थिएँ, मैले एकैचोटि नै मैले असिस्टेन्ट रिजर्भेसन एन्ड सेल्स म्यानेजरको पोस्ट पाएको थिएँ मैले होइन अनि पैसा पनि राम्रै कमाउँथेँ अनि त्यसपछि टेलिभिजनको एउटा सो थियो हप्ताको एकचोटि गइरहेको थिएँ पछि निस्ता मल्लले छोड्यो अनि त्यसपछि मलाई गीताञ्जलि गर भन्नुभयो दाइहरूले अनि मैले सरगम छोडेर अनि गीताञ्जलि गरेँ अनि सरगम चाहिँ फेरि अरू अरूले गर्न थाल्यो अनि त्यसपछि गीताञ्जलि त फेरि 1 अफ द बेस्ट प्रोग्राम नै थियो त्यतिखेर प्राय एकदमै धेरैजनाले हेर्नुहुन्थ्यो है अनि म इन्जोय गरिरहेको थिएँ रेडियोको टिभीको। तर रेडियो प्रोग्राम चाहिँ मलाई अलिकति दिक्क कुन बेला लाग्न थाल्यो भने यत्रो वर्ष भइसक्यो काम गरेको त्यही पनि स्क्रिप्ट चेक गर्ने होइन स्क्रिप्ट लेख्नुपर्ने अनि त्यस्तो टाइम फेरि हाम्रो अलिकति पनि तलमाथि अलिकति ढिला पुग्न नहुने मिटिङमा आउनै पर्ने फेरि आफ्नो त्यो अफिस यताउति नभ्याउने अनि अनि फेरि कतिवटा त्यो त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो भने यो एउटा प्रोग्रामको लागि यत्रो धेरै एफर्ट के दिइरहनु जस्तो लाग्ने क्या त्यस्तो भएर चाहिँ म छोडिदिन्छु जस्तो लाग्थ्यो। तर पछि यो नछोड्नुको पछाडि चाहिँ नि रिजन रहेछ, जे चिजको पनि पछाडि रिजन हुन्छ भन्छन् होइन वाट एभर ह्यापन्स ह्यापन्स फर बेस्ट भने जस्तो। अब त्यतिखेर त मलाई लाग्दैन थियो त्यस्तो, तर अहिले चाहिँ नि मलाई लाग्छ कि जति नै सुकै नराम्रो केही भयो आफै चिताएको नचिताएको कुरा भयो भने पनि इट्स गन बी बेस्ट फर मी भनेर चाहिँ अहिले चाहिँ मलाई एकदम दिलबाटै भन्न मन लाग्छ क्या मनभित्रैबाट। म एउटा कुरा सम्झिन्छु ल दिदी, विषमले यहाँ लेखिरहेको छ हिचएफएममा काम गरेको सम्झना रिकल भएर आयो, एट द सेम टाइम फुर्सद .com पनि सम्झिरहेछु, होप यु विल टक अबाउट इट भन्छ। अब यही कुरा गर्न थिएँ हाम्रो राकेश राकेश पनि छ यहाँ भर्खर, राकेश विष्ट, हामी सबैजनाले जो जसले हेर्दैछु थाहा छैन भने 27 जनाले एकैचोटि हिचएफएम छोड्यौँ अनि लामो कथा छ, कुनै दिन कथा त्यो कथा पनि भनिदिन्छु म होइन किन छोडेको भनेर। 27 जनाले छोड्यौँ, 27 जनाले छोडिसकेपछि हामीलाई चाहिँ के थियो भने हामीलाई फेरि बोलाउँछ भन्ने थियो कि 27 जनाले एकैचोटि छोड्दाखेरि त बन्द हुन्छ जस्तो लाग्थ्यो। तर ठ्याक्क त्यतिखेर राजा ज्ञानेन्द्रले टेक ओभर गरेर माघ 19 हामीले छोडेको भोलिपल्ट टेक ओभर गरेर सबै बन्द गरिदियो, त्यसपछि त गीत मात्रै बजाउनु पर्यो, मान्छे नै चाहेन। अनि त्यसपछि हामी सबैजना मिलेर हामीले ग्रिन प्रडक्सन भन्ने एउटा कम्पनी खोलेर हामीले आई थिङ्क वी वे वान अफ द फर्स्ट वान हामीले रेडियो प्रोग्राम बनाएर चाहिँ अरू रेडियोहरूलाई बेच्ने सुरु गरेको थियौँ क्या। त्यतिखेर त्यही त बल्ल बल्ल हामीले कम्प्युटर एउटा किनेको थियौँ, साउन्ड गार्ड बल्ल बल्ल खोजेको थियौँ, माइक एउटा राम्रो किनेको थियौँ। मलाई त्यतिखेर याद छ सुन्दर दाईले एकदम हेल्प गर्नुभएको थियो, सन्तोष भट्टराई अहिले जो नेपालीको रेडियो भनेर चलाइरहेको छ उसले पनि हेल्प गरेको थियो, अनि कतिले सामान उधारो दिएको थियो हुन्छ नि। हामीले किचनमा रेकर्ड गरेको, बाथरुममा रेकर्ड गरेको थियो पहिला सुरु त, हामीले बाथरुममा रेकर्ड गर्दाखेरि त्यो एकदम ट्वाङ ट्वाङ आयो साउन्ड राम्रो भनौँ, पछि किचनमा आएर घरबाट कम्बलसम्म ल्याएर हुन्छ नि त्यो साउन्ड प्रुफ गर्ने पनि थिएन, साउन्ड प्रुफ बनाएर है। मलाई याद छ तपाईँले त्यतिखेर तपाईँले खाना पठाइदिनु भएको थियो है,
कहिलेकाहीँ बनाइ पनि दिन्थे। मलाई यो पनि याद छ, थाहा छ दिपेश, तिमीले चाहिँ के भन्छ, तिमी चाहिँ नि अब जसले जे गरे पनि जसो गरे पनि आफू चाहिँ नि यहीँ बसेर दुःख गर्ने हो, नेपालमै बसेर गर्ने हो, बाहिर विदेश भने त अब जाइ गइँदैन, जानेहरूले के भन्छन्, हामी त त्यो मान्छे पनि परेनौँ होइन त प्रियादी भन्थे मैले, अनि हो हो भाइ जानु जानु पनि हुँदैन भन्थे मलाई, म पनि बाहिर जान एकदमै खिलाफ होइन, विदेशमा जाने ट्राई गर्ने कहिल्यै दिदी त भरेन मैले लास्टमा जिन्दगीमा होइन। अनि अनि तिमी पनि त्यस्तै थियो, अनि पछि गएर त अचानक दिपेश त अस्ट्रेलिया गएर भन्दा त म छक्क परेको थिएँ कि, दिपेश त एकदम बाहिर जाँदैन, म बाहिर चाहिँ जान्न नै भन्थे क्या होइन, अहिले पनि अब फर्किनु मन छ, अब फर्किउँला अब फिजाएर अब, तर यो फस्दो रहेछ बच्चा भनेपछि विदेश जान गएपछि सबै कुरा तिमीले लेफ्ट ओभर गरेर सपन मतलब छोडेरै जानुपर्छ, यु हेभ टु लिभ एभ्रिथिङ बिहाइन्ड भन्ने छैन नि त, सो इट्स अल ओभर द वर्ल्ड नै एउटा ग्लोबलाइजेसन नै हामीलाई यस्तो सानो सानो स्मल एउटा आफ्नै एउटा देश जस्तो बनाइदिइसकेको छ होइन, सो अब अहिले यसरी हेर न हामी यसरी कहाँ कुरा तिमी विदेशमा कहाँ पलायन नै हुन्थ्यो होला नि, अब तेरो प्रकाश थापा जस्तो गरेर पलायन भएर के वास्ता व्यस्ता नगरिकन बस्न चाहिँ हुँदैन होइन, तर एक्चुली मिडियामा आइसकेको मान्छेलाई चाहिँ एउटा एडिक्सन यस्तो हुँदो रहेछ कि यु कान्ट लिभ विदाउट इट, एक्चुली सायद तपाईँलाई पनि त्यो भयो होला, मलाई पनि त्यो जस्तो अहिले बोलिरहेको छ, यो बोलेन भने चाहिँ के नपुगेको जस्तो खै हुन्छ नि, त्यो कतिजनाले हेऱ्यो, कतिजनाले जस्तै मान्छेहरू हुन्छ, कतिले मेरो भ्युज भयो, म एकदम म कस्तो देखिएँ, मेरो स्वर राम्रो सुनेको छ कि छैन भन्ने एउटा एक प्रकारको त्यो मान्छे पनि हुन्छ, हामी चाहिँ त्यस्तोमा परेनौँ, तर हेरोस् नहोस् मतलब छैन, आफ्नो इच्छा पुर्याउनको लागि चाहिँ हुन्छ नि माइक्रोफोनको अगाडि बोल्नु पायो भने चाहिँ पुग्यो क्या। अब मलाई तिमी बताउँछु कि बताउँदैनौ होइन, मेरो चाहिँ पहिला चाहिँ हामी यो शुभदिन भन्ने प्रोग्राम नरेश र मैले 6 days अ विकै गर्थ्यौँ कि, अनि 3 वर्ष जस्तो अगाडि चाहिँ 3-4 वर्ष अगाडि चाहिँ म एउटा त्यस्तै एउटा प्रब्लम भएर म बिरामी भएको थिएँ, म 3 महिना जति अफिस जान पाइनँ, अनि नरेश पनि 1 महिना ठ्याक्कै बाहिर गएको भएर 1 महिना चाहिँ अरू कसैले प्रोग्राम चलाउँदाखेरि चाहिँ शुभदिन भनेको चाहिँ इमेज एफएममा म प्राउडली आई वन्ट टु से इट होइन कि कुनै बेला त्यसले टेलिभिजनलाई पनि धान दिने गरेर कमाउँथ्यो कि, त्यति धेरै कमाउँथ्यो एउटै प्रोग्रामले सबभन्दा धेरै फाइनेन्सियली सपोर्ट गर्ने भनेको इट युज टु बी शुभदिन, अहिले पनि स्टिल छ, हरेक घन्टा स्पोन्सर हुन्छ, दिनको 2 दुईवटा प्रोग्राम हो, स्याटरडे पनि राखेको छ 7 days अ विकै छ, अनि त्यही भएर त्यसपछि चाहिँ नि हामीलाई अब अलिक टिम चाहियो, टिममा मेम्बर चाहियो भनेर अनि अरूहरूलाई पनि ल्याइयो जसमा सुगरिका केसी आयो, जिपी तिमिल्सिना आयो होइन, अनि विवेक सिंह ठकुरी त पहिलादेखि एउटा सो गरिरहेको थियो र अरू पनि थुप्रै प्रोग्राम गर्ने भए र ऊ इट इज भेरी भेरी बिजी पर्सन है, एक्चुली हाम्रो टिममा अनि अर्को शशि कुमार खड्का भन्ने भाइ पनि ऊ हाम्रो स्कुलकै मेरो जुनियर रहेछ, त मैले चाहिँ चिन्थिनँ, उसले त मलाई चिन्दो रहेछ, म स्कुलमा धेरै पपुलर थिएँ कि, धेरै हामी भेरी एकदम हाई फाई स्टुडेन्ट्स के त्यतिखेर, अनि त्यसपछि अहिले चाहिँ 6 जनाको टिम छ, अनि हामी 7 days भन्छ 14 hours हामी काम गर्छौँ हप्ताको, 7 जना 6 जना मिलेर 14 hours on air, फेरि अड्क्यो हजुर, 14 hours चाहिँ तपाईँ on air जानुहुन्छ, अब त्यसको लागि तयार गर्ने काम त अझै धेरै हुन्छ होला नि, तयार गर्ने काम हुन्छ, अनि कस्तो हुन्छ भने फेरि सबैजना बिजी छ भनेर, यो शुभ दिनमा नरेश त्यतिकै बिजी, यहाँ जिपी सबैजना एकदम बिजी बिजी, अब म त फेरि त्यस्तो बिजी छैन, म चाहिँ नि फेरि अब बेसिकली मेरो प्रोग्राम भयो अनि म घरमै बस्छु अरू बेला होइन, घर हाउस मेकर भनौँ न एक किसिमले, अनि मलाई जुन दिन म अफिस जान्न अनि मलाई स्लाइटली हेरेक जस्तो हुन्छ कि, टाउको दुख्या दुख्या जस्तो फिल हुन्छ क्या मलाई एभ्री डे, त्यो साइकोलोजी हो कि आई डोन्ट नो, बट अफिस जाँदाखेरि मैले आजसम्म टाउको दुख्या भन्ने रेकर्ड छैन कि मेरो बिहान शुभ दिन गर्दाखेरि, अनि इट्स लाइक लाफिङ थेरापी, एन्ड इट्स नट ओन्ली लाफिङ थेरापी, म खुब हाँस्छु प्रोग्राममा, तपाईँ धेरै जान्ने मेरो हाँसोको धेरै कुरा पनि गर्नुहुन्छ है, अनि तर मलाई इट्स लाइक अ थेरापी कि, बोल्ने भनेको थेरापी जस्तो हो क्या मेरो लागि, सुन्नु दिदी तपाईँले भर भन्नुभयो नि अब लाफिङ थेरापी हाँसु भनेर, तर यो सबै गर्दाखेरि चाहिँ सफलले यो क्वेसन सोधेको छ, मैले सोध्छु ल यो क्वेसन चाहिँ, तर मलाई एउटा के सोध्नु मन लाग्यो भने यो सबै हाँस्नु सबै त गर्छु, तर तपाईँ सिङ्गल मम भएर बच्चाहरू हुर्काउनलाई काठमाडौँमा आफै सबै त गर्नलाई कतिको सजिलो भयो कतिको गाह्रो भयो अनेस्टली? मलाई चाहिँ कस्तो लाग्छ या अनेस्टली नै म जवाब दिन्छु होइन, मान्छेको लाइफमा पर्फेक्सन भनेको कसैको पनि लाइफ हुँदैन, पर्फेक्ट भनेर कसैको लाइफ हुँदैन, हेर सबैको लाइफमा केही न केही कमी कमजोरीहरू हुन्छ नि, अब मेरो पनि अब केही कमी कमजोरीहरू भयो होला, त्यसले गर्दाखेरि अब आई ल्यान्डेड टु बी एज अ सिङ्गल मदर, एन्ड मैले
15-16 इयर्स भइसक्यो होला म सिङ्गल मदर भएर, फिजिकल्ली सिङ्गल भएर है. अब फाइनेन्सियली यता अरू कुराको सपोर्टहरू त सबै कुराहरू मैला मिलिरहेको छ होइन. एउटा एज अ फ्रेन्ड अब अमन प्रताप अधिकारी इज अब भने पनि नभने पनि इज माई स्टिल अ हस्बेन्ड होइन. हाम्रो डिभोर्स भएको छैन अनि हामी वी लिभ सेपरेटली. अनि तर उसको चाहिँ नि मलाई डिरेक्टली इन्डाइरेक्टली मलाई धेरै कुरामा बच्चाहरूको कन्सर्नमा इभन मेरै प्रब्लममा पनि उसले मलाई जहिले पनि सपोर्ट गर्दै आएको छ अहिलेसम्म. पहिलादेखि नै कहिले पनि म गर्दिनँ म सक्दिनँ उसले कहिले उसको मुखबाट भनेको पनि छैन. डे वानदेखि नै उसले हामीलाई गरि नै रहेछ किनभने उसको लागि छोराछोरी भनेको इज दे आर हार्ड टु हिम होइन. अब उनीहरू मुटु नै हो, मुटुको टुक्राहरू नै हुनु हो छोराछोरी सबैको लागि त्यही नै भएको छ. तर बिहानदेखि बेलुकासम्म 24 घन्टा छोराछोरीसँग बसेर अब त्यो बच्चा बच्चा पछि टिनेज होइन, टिनेजको अब एकचोटि छोरी टिनेज त्यसपछि लगत्तै फेरि त्यस 3 वर्षपछि छोरा अनि छोराको अर्कै नेचर छोरीको अर्कै नेचर. अब मैले खाना बनाउँदाखेरि पनि मैले केही चिज बनाएँ भने छोराले आएर वाउ मामु कस्तो मिठो भन्यो भने आई एम 100% स्योर कि छोरीलाई मन पर्दैन. कम्प्लिटली उनीहरूको चोइस अफ फुडमा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ क्या. अनि छोरा छोरीले कस्तो मिठो भन्यो भने छोरालाई मन परेन भने त कन्फर्म भइहाल्यो मलाई होइन. तर अहिले चाहिँ नि अब बिस्तारै बिस्तारै उनीहरू पनि ठुलो भएर जस्तो भए पनि दे ट्राई टु इट होइन. अब त्यो उनीहरूको बेस्टै मिठै हुनुपर्छ भन्ने छैन तर जस्तो छ त्यस्तालाई खाने कोसिस त गरि नै हाल्छन्. तर म लक्कीली कस्तो भयो भने दिपेश मेरो छोराछोरी चाहिँ नि मेरो मुवाले पनि भन्छन्थ्यो होइन तेरो छोराछोरी एकदमै ज्ञानी भन्छन्थ्यो होइन. नाति नातिना यत्रो यत्रो हुर्काएँ प्रियाको छोराछोरी असाध्यै ज्ञानी भनेर भन्छन्थ्यो, बुझ्ने भनेर भन्छन्थ्यो कि. अनि झगडा गर्ने अब तिमी पताउँछ कि पताउँदैनौ, 3 वर्षको डिफ्रेन्स छ मेरो छोरी र छोरामा. तिनीहरूले कहिले पनि झगडा गरेर हातपात गरेर हुन्छ नि त्यस्तो अहिलेसम्म मैले कहिले पनि देखिनँ कि, देखाएको छैन. किनभने छोरा असाध्यै लिबरल होइन, त्यो पनि हस भन्ने नि. अनि छोरी अलिकति बसी टाइपको थियो त्यो चाहिँ नि होइन. अनि उसले कन्ट्रोल गर्न खोज्ने दिदी भएर कन्ट्रोल यसै पनि गराएर राम्रै भयो इन अ वे होइन. अनि त्यही माथि ऊ अलिकति डोमिनेटिङ क्यारेक्टर देख्दाखेरि पनि त्यो नराम्रो देखेन कि, अड देखेन. त्यो छोराले त्यो कुराहरू फलो गरिदिने कि. अब छोरी चाहिँ नि अलिकति छोरा अलिकति डोमिनेटिङ भए चाहिँ अलिकति ए भाइले भएर मलाई यस्तो गर्ने भनेर त्यहाँनिर कम्पिटेटिभ भावना आउँथ्यो होला. अनि त्यही भएर चाहिँ नि मलाई चाहिँ नि तिनीहरूले एकदमै सुख नै दिए भन्नुपर्छ. अनि मैले स्कुल राख्ने कुरामा चाहिँ नि मैले यिनीहरूलाई सँगै सँगै राख्नु उद्देश्य चाहिँ के भने मलाई पुर्याउन ल्याउन जान सजिलो होस् भनेर. मेरो बिहान 8 बजेको प्रोग्राम जहिले पनि पुग्नुपर्ने. अब बिहानको टाइम इज सो रस, इट युज टु बी सो रस. अफकोर्स एउटा हाउस वाइफलाई एउटा दुइटा बच्चाको मदरलाई अनि अफिस गोइङ वुमनलाई होइन बिहान 8 बजे पुग्नुपर्ने. अरू अफिस जस्तो 8:15 8:20 पुग्छु भनेर पनि भएन भएन होइन. अब दुइटालाई स्कुल पुर्याउनु पर्ने. अनि मलाई अहिलेसम्म याद छ कि त्यो बेला चाहिँ मलाई कहिले काहीँ याद आउँछ म स्कुटर चलाउँथेँ होइन, तिमीलाई थाहा छ है. तपाईँको सेतो र निलो रङ, सेतो रङको स्कुटर तपाईँ निलो भएको थियो स्कुटर काइनेटिक अनि त्यसपछि मैले कतिवटा त्यसो चेन्ज गरेँ. अब कति 5-6 जति जीवनमा मैले चलाएँ होला स्कुटर है. अनि अझै पनि छ मसँग एभिएटर भन्ने, त्यो चाहिँ अहिले छोरीले चलाउँथेँ होइन. अनि त्यसपछि त्यतिखेर पानी एकदम पर्या बेलामा स्कुलको अब म त सानो भनेकोमा बस्ने अनि बाहिर रोडसम्म पुऱ्याउन आउनुपर्ने बच्चाहरूलाई. पहिला छोरीलाई पुऱ्याउन आउँथ्यो अलिक छिटो थियो स्कुल. अनि रेनकोट लगायो गयो पुऱ्यायो छोड्यो अनि आयो होइन. अनि पछि त्यो रेनकोट फुकाले राख्यो अनि पछि फेरि एकछिन पछि त्यही चिसो रेनकोट लगायो अनि फेरि छोरालाई पुऱ्याउनु गयो अनि त्यसलाई राख्यो फेरि आयो अनि फेरि एकछिन पछि फेरि त्यही तप्तप तुरिएको फेरि रेनकोट लगायो अनि अफिस गयो होइन. दिक्क लगाएर मैले एकैचोटि 3-4 रेनकोट पनि किनेर ल्याएको कि कति त्यो यस्तो लाउनु रुनै मन लाग्ने कि त्यो भिजेको रेनकोट लाउन चाहिँ. अनि त्यो रेनकोटै 2-3 बनाएर राखेको थिएँ, ल्याउने झुन्नाउने अनि अर्को लाउने अनि त्यो पनि झुन्नाउने 2-4 झुन्नाएर राखेर आउने कि. अनि फेरि अरू त अरू त्यो स्कुटरहरू फेरि अलिक पछि पछि भएपछि तिम्रो जाडो महिनामा स्टार्ट नहुने. मेरो घरमा त केटा मान्छे भनेर थिएन नि त होइन, बाबु सानो थियो है. बाबुहरू सानो म अनि अब मलाई मैले हेल्पर पनि एकजना बहिनी नै राख्थेँ सधैँ होइन. अनि त्यो किक हान्दा हान्दा म किक यस्तो किक मास्टर भइसकेको थिएँ कि जस्तो जस्तै स्कुटरलाई पनि किक हान्यो भने म एकचोटिमै स्टार्ट गरिदिन्थेँ. अहिले पनि यहाँ अस्ति भएको नि यहाँ बाहिर एकजनाको बेसको स्टार्ट गर्दा मरेका थिएँ किक हान्दा भएर चाहिँ म ट्राई गरौँ भनेर गएर एकचोटि के हानेको थिएँ.
त्यस्तो एक्सपर्ट बनाएको थियो मलाई बुझ्यो. तर जे होस् मेरो बच्चाहरूले त्यहाँदेखि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने होइन, जहिले पनि मैले फिल गर्ने मलाई एउटै मात्रमा चाहिँ के लाग्थ्यो भने मेरो बच्चाहरूलाई चाहिँ नि बाउ आमा दुवैजनामा एकजना पनि मिस नहोस् उनीहरूलाई चाहिँ होइन. म चाहिँ नि अब कहिले अब बाबालाई मिस गरेँ या मामुलाई मिस गरेँ भन्ने किसिम चाहिँ नहोस् जस्तो लाग्थ्यो. अनि अहिले पनि म सोच्छु कहिलेकाहीँ होइन, बच्चाहरू उनीहरू बाबासँग पनि अति नै अट्याच छ, क्लोज छन्. अहिले हामी भैँसी पार्टीमा बस्छौँ, हामी घर बनाएर बसेका छौँ, अनि अमन चाहिँ नि हाम्रो घर नजिकै बस्छ 5 मिनटको डिस्टेन्समा, ताकि अब केही प्रब्लम भयो भने खुल्काएर हेल्प गर्न सकोस् भनेर. अनि कहिलेकाहीँ कस्तो हुँदैछ नि दिपेश होइन, कोही मान्छे अब दुईजना दुवैजना आफ्नो ठाउँमा राइट छ सबैजना, अब हामीलाई कमन फ्रेन्ड्सहरू थुप्रै छन् हाम्रो, अनि सबैले सोच्छन् कि तिमी दुवैजना पर्सनली कस्तो राम्रो छौ, कस्तो अन्डरस्ट्यान्डिङ छौ, कस्तो बुझ्छौ होइन, तर तिमीहरू दुईजना के भएको एक्चुली, वाट इज द प्रब्लम भन्नु भन्ने मलाई सुरज श्रेष्ठले इमेजमा धेरै दिमाग खान्थ्यो मेरो. तिमीहरू कि नाटक गर, तिमीहरू नाटक गरिरहेछौ, सबैलाई नाटक गरिरहेछौ भन्थ्यो कि. अनि तिमीहरूको नाममा चाहिँ नि म तिमीहरूको स्टोरीमा एउटा फिल्म त बनाउँछु बनाउँछु भन्थ्यो बिचरा, अब भएन त्यो कुरा. अनि तर अब कोही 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 कस्तो हुँदैछ नि, यो लेखेको हो कि हाम्रो कार्मिक अकाउन्ट हो कि, कार्मिक अकाउन्ट लिएर हाम्रो सबै यो कर्म के हामी के गरेका थियौँ कसो गरेका थियौँ होइन, मलाई चाहिँ त्यस्तो बिलिभ लाग्छ. अनि मलाई केही कसैसँग केही गुनासो लाग्दैन कि, यो हुने थियो हुने हुन, हामी टरेर टर्दैन भने जस्तो, टारेर टर्दैन भने जस्तै, अब कति वेबाट चाहिँ कम्प्याटेबिलिटी कहिले काहीँ कुनै कुनै वेबाट मिल्दैन, द्याट डजन्ट मिन कि मिडियामा काम गरेकोले भन्छ होला नि मान्छेले, दुईजना मिडियामा काम गर्यो दुईजना पपुलर हुनुपर्ने भनेर त्यसो नि भन्छ होला नि होइन. होइन यस्तो अब भन्छ, म त पपुलर छैन हेर, म त एकदमै के लो प्रोफाइलमा बस्ने मान्छे, म स्कुलमा पनि कलेजमा पनि इभन मिडियामा पनि. अब तिमीले मलाई किन बोलाएमा थाहा छैन दिपेश, म त्यस्तो बोलाए अहिले यसरी गेस्ट बोलाउनु नै मलाई त अचम्म लाग्यो थियो. दिपेश मलाई किन बोलायो भनेर चाहिँ मलाई त कसले चिन्ने चिन्दैन जस्तो लाग्छ कि मलाई फिल, मलाई कसले चिन्ने भनेर चाहिँ एक्चुली सोधौँ ल, जो जोले हेर्दै हुनुहुन्छ उहाँहरूलाई होइन, प्रिया थापा जो अहिले म कुरा गरिरहेको छु इमेज एफएम अहिले शुभ दिन चलाउनुहुन्छ, पहिला गीताञ्जली चलाउनुहुन्थ्यो, चिन्नुहुन्छ चिन्नुहुन्न होला है तपाईँले पनि ल, अब कुरा गर्नु अब कमेन्टमा लेख्नुहुन्छ नि. अनि होइन तर अब हामी दुवैजना मिडियामा, अब पछि अब ऊ पनि अब अमन पनि मिडियामै अब आयो, अब हामी चाहिँ प्लान गरेर मिडियामै भेटायो भन्छ मान्छेले, तर होइन हामीले भेटा. तपाईँले अमन दालाई भेट्दाखेरि त उहाँ त स्पोर्ट्स ऊ हुनुहुन्थ्यो नि होइन, स्पोर्ट्स पर्सन भनौँ न, फुटबल खेलाडी. नो नो एक्चुली मैले स्टुडेन्टमा मात्र ऊ एज अ स्टुडेन्ट भेटायो, मैले त डेली भेटायो ऊ यहाँबाट पनि स्पोर्ट्स कोटाबाटै कलेजमा भर्ना भएको लाग्छ, त्यहाँ त फुटबल खेल्नु पर्थ्यो उसले स्कुलको कलेजको टिमबाट चाहिँ फुटबल खेलिराख्नु पर्थ्यो. अनि अनि कस्तो भयो नि दिपेश होइन, अनि त्यही भएर मलाई चाहिँ जे हुने त्यही भइरहेछ कि, सो यसमा के गुनासो जस्तो लाग्छ कि, कहिले पनि गुनासो लागेन हो मलाई. फर अ टाइमिङ कुनै बेला चाहिँ मलाई के लाग्थ्यो भने एमआई डुइङ राइट अर रङ भने जस्तो कि, मैले बच्चाहरूलाई राम्रो वेबाट हुर्काइरहेको छु कि, अथवा मैले राम्रोसँग हुर्काएको छैन कि, अथवा म अलिक स्ट्रिक्ट हुनुपर्ने हो कि, अथवा म धेरै लिबरल भएँ कि, हुन्छ नि म अलिकति त्यो डेली मामा हुन्थेँ कि, मलाई कसले करेक्ट गरिदिने कसले भनिदिने भने जस्तो कि. अनि फेरि म मेरो फ्यामिलीहरूबाट पनि अलिक टाढै थिएँ, सबै जाउला खेल एरियामा मेरो माइतीहरू सबैजना होइन, अनि म उता सानो भएर कहाँ कहाँ टाढा जस्तो हुने कि, अनि मलाई हतपत्त सपोर्ट पनि मिलिहाल्दैन थियो कि, मलाई कसैलाई चाहिहाल्यो भने पनि. अनि एकचोटि चाहिँ नि एकताका चाहिँ मलाई खुब डर लाग्थ्यो, एउटा घर होइन, अनि कम्पाउन्ड लगाइसकेका थिएन क्या हामीले, अनि दुइटा छोराछोरी लिएर सुत्नुपर्ने होइन, सानसानो बच्चाहरू, अनि त्यो बेलामा काम गर्ने मसँग हेल्पर बहिनीहरू पनि कोही थिएन जस्तो लाग्छ. अनि अनि एउटाले यता हेर भन्ने, एउटाले यता फर्क्यो भन्ने, छोराछोरीलाई म त कति वर्षसम्म दुइटालाई दुईतिर राखेर म बिचमा सुधेँ होइन, अनि छोराले यता हेर्छु न भने, छोरीले यता हेर्छु न भने, अनि म चाहिँ ल म सिधा हेर्छु है भनेर माथि हेरेर सुतेँ कि. अनि खसा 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 गऱ्यो है राति, अनि मैले छिमेकीको एकदम साथीको छोरीलाई ल्याएर राखेको थिएँ सुताउनलाई, थर्सक थर्सक गऱ्यो. अनि बाबु सानै थियो, 4 वर्षकै थियो, अनि उसले चाहिँ नि सानो सानो को गरे, अनि मेरो छोरा भने छोरा हुँदो रहेछ, त्यो सानो छोरीले पनि जोस देखायो हिम्मत भने जस्तो लाग्यो. अनि पछि मलाई भोलिपल्ट अनि यसो बाहिर हेरेको, झ्यालबाट बिस्तारै हेरेको त दुइटा बाछी क्या, गाईको बाछीहरू हाम्रो झ्यालको मुनि आएर फुल खाइरहेको रहेछ, खटक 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 गरेर क्या, कस्तो डर लाग्यो. अनि पछि मैले अनि त्यो साथीको छोरीलाई चाहिँ दौ बाबा तिमी भोलिदेखि न है भन्छ नि कि भने कि, किनभने दुइटा बच्चा त मेरो बच्चा अनि म, हामीलाई जे भए पनि हामी एज अ फ्यामिली हुन्छ भनौँ न, अब अर्काको बच्चालाई केही भयो भने
मैले फेरि के एन्सर दिने भन न भनेर अनि मैले ल न आऊ बाबा तिमी भनेर अनि मैले त्यतिखेर चाहिँ मलाई याद छ कि एकदमै डर लाग्थ्यो म एउटा कोठामा एक्लै सुत्न डराउने मान्छे म्याम लक्ष्मी रिजालजी कति रमाइलो गफ भन्दै हुनुहुन्छ, महेश कुमार जय होस् प्रिया बहिनी युआर असम भन्दै हुनुहुन्छ, महेश कुमार सुनिल कुमार बाजागाई लेटर लेखेको होला भन्दै हुन्छ, सुमिता राई यस आई नो दिलाई श्रेष्ठ विनय लेजेन्ड भन्दै हुनुहुन्छ, नगमा पाण्डे आई नो अ भेरी वेल, मनोज अर्याल चिन्छु, सुन महर्जन गुड लुकिङ लाग्थ्यो भोइस नै राम्रो भन्दै हुनुहुन्छ, नगमा पाण्डे सी वाज इभन माई टिचर वन्स अपन अ टाइम भन्दै हुनुहुन्छ, पढाउनुहुन्थ्यो कहीँ? नगमा पाण्डे अफकोर्स मैले पढाउँथेँ, दुई तिन ठाउँमा पढाएको थिएँ, मैले एकचोटि एउटा स्कुलमा यो पनि पढाएको थिएँ, के अरे एङ्करिङ ट्रेनिङ एन्ड पर्सनल डेभलपमेन्ट ट्रेनिङ भनेर एउटा सब्जेक्ट थियो, त्यो पनि पढाएको थिएँ, अनि म एसएससी दिने बित्तिकै पनि दिएको भोलपल्टदेखि पनि मैले पढाउँथेँ स्कुलमा, छ सात महिना जति पढाएँ, त्यतिखेर एसएससी दिएपछि छ महिना ग्याप हुन्थ्यो नि होइन, अनि त्यो बेला पनि पढाएको थिएँ, अब कुन चाहिँ स्टुडेन्ट कहाँको चाहिँ पढ्यो त्यो थाहा भएन है। मनोज अर्यालले लेख्नुभयो हिचएफएममा घर आँगन भन्ने प्रोग्राम चलाएको हो कि जस्तो लाग्थ्यो, अन द रोड पनि हो कि भन्छ, अन द रोड चाहिँ हो, घर आँगन चाहिँ पछि होइन हिचएफएममा, अनि लक्ष्मण बिष्ट मैले पनि प्रियाजीलाई चिनेको छु, ग्रेट फ्यान सिन्स 24 इयर्स भन्दै हुनुहुन्छ, रविना मानन्दर अफकोर्स वी डु भेरी फेमिलियर भोइस एन्ड नेम बट फेस चाहिँ आज फर्स्ट टाइम देख्दैछु अरे होइन, विषम मलाई चाहिँ साह्रै डाउन टु अर्थ लाग्थ्यो प्रिया दिदी, डाउन टु अर्थ लाग्थ्यो होइन अहिले पनि डाउन टु अर्थ नै हुनुहुन्छ, विषम चाहिँ सिडनीमा नजिकै छ, हामी अब भेट त अब धेरै नभएको अहिले होइन, तर यहीँ नजिकै छ विषम, म विषम सिद्धार्थ हामी सँगसँगै छौँ, बेला बेलामा भेट हुन्छ केही त्यस्तो फङ्सनहरू भयो भने हजुर, त्यही त कस्तो रमाइलो भयो दिदी तिमीसँग कुरा गर्दा, साँच्चै हो कहाँ त्यही बेलामा कहाँ पुग्यो जस्तै फिल भयो कि, मैले त कहाँ छोड्दै आइसकेको कुराहरू छ नि त कति चिजहरू होइन, यहाँ नगमा पाण्डे एन्जल्स हार्ट स्कुल अरे ल, ए हो मैले आफ्टर एसएससी मैले एसएससी दिने बित्तिकै पढाउनु गएको स्कुल रहेछ, के सब्जेक्ट पढाउनु हुन्थ्यो, म सब सब्जेक्ट नि म त एक्स्ट्रा टिचर नि त, भर्खर एसएससी दिएर आएको अनि त्यहाँको प्रिन्सिपलले चाहिँ उसले भर्खर एसएससी दिएर आएको सबै सोध उसँग त्यहाँको क्लास 8, 9, 10 पढ्नेहरू त अब उनीहरू त दिन लाग भयो नि त होइन, एसएससी दिनेहरू भयो नि, उसँग एक्सपिरियन्स सोध तिमीलाई के लाग्छ सबै कुरा भन्छ उसले भने, अनि जो टिचर एब्सेन्ट हुन्छ नि त्यसको ठाउँमा गएर पढाउने क्या मैले, मैले पनि पढाएँ, मैले त धेरै पढाएँ, मैले 3-4 क्लास पढाएँ, अप्सनल म्याथ पढाएँ जस्तो लाग्छ मलाई, म त भर्खर पढेर आएको भर्खर एसएससी दिएर आएको अनि सबै फ्रेस भयो नि त पढ्ने कुराहरू अनि पढाउनु पनि सजिलो भयो नि त मलाई अनि त्यही कुराहरू पढाउनु पनि मजा आयो होइन, अनि रमाइलो थियो त्यतिखेर मैले कति पढ पाउँथेँ बुझ्यौ, आई थिङ्क आई युज टु गेट 1500 है खाममा पाएको, मलाई त 1500,000 पाए जस्तो भइहाल्यो नि, ओ माई गड होइन, एसएससी दिने बेलामा 1500 भने कम हो, खामको खामे ल्याएर मैले मुवालाई दिन्थेँ कि मेरो मुवालाई खर्च गर्नुहुन्न थियो, भोलपल्टदेखि माग्न थाल्थेँ होइन, ल्याएर दिन्थेँ खुरुक्कै ल्याएर दिन्थेँ सबै पैसा, म फेरि दसैँमा टिका लगाएको पैसा यताउति सबै चान्सन पैसा लिएन भने म सबै मुवालाई दिने, अनि पछि मुवाले खै डिसिन्थेँ डिसिन्थेन थाहा छैन, अनि पछि बढी बढी कमाउनु थालेपछि चाहिँ मुवाले यसो भने भन्छन्थे कि थोरै थोरै कमाउँदा चाहिँ खामै ल्याएर दिन्थे, धेरै धेरै कमाउनु थालेपछि चाहिँ दिने छाडी भनेर भन्छन्थे, होइन जस्ट मैले चाहिँ नि एसएलसी दिएपछि मेरो हातमा पैसा चाहिँ छुटेन दिपेश, किनभने अब एन्जल सार्टमा पढाएँ त्यसपछि 2-3 मात्रै म भ्याली क्याम्पस पढेँ, त्यसपछि देहरादुन गएँ त्यहाँ पनि हामीलाई पकेट मनी दिन्थ्यो होइन, त्यसपछि आएर पछि नि म अनि रसिया गएँ, रसियामा त तिम्रो त 1,00,000, 1.5 लाख, 2 लाख रुबल राखेर हिँड्थ्यो नि हामी, त्यसरी त्यो पैसा सस्तो भएर होला है त्यो बेलामा, हाम्रो $1 = 50 थियो नेपाली है हामी जाँदाखेरि, अनि त्यहाँ चाहिँ नि 4,000 rubles आउँथ्यो $1 बराबर, अनि म आउने आउने बेलातिर त झन् $1 बराबर 12,000 rubles थियो, इमेजिन 12,000 एउटा कुखुरा किन्न जानु पर्यो भने 50,000 जति तिर्नु पर्थ्यो, 50-60,000 एउटा कुखुराको के अरे, तर अचम्म नि है एउटा कुखुरा कति भन्दा 60,000 भन्दाखेरि, अनि पकेटमा हामीले त्यो फिस किन्न गयो भने त 2-3 लाख रुपियाँ 3-4 लाख रुपियाँ बोकेर हिँड्नुपर्ने होइन, अनि पकेटमा त 20-30,000 त जहिले पनि हुन्थ्यो, त्यसपछि अनि रसियाबाट आएपछि दिल्ली गएँ, दिल्ली गएपछि त फेरि आफैले पैसा तिर्ने ओर्ने सबै ठाउँमा त्यहाँ पनि आफ्नै हातमा पैसा भइहाल्यो, अनि दिल्लीबाट पढ्ने आउने बित्तिकै कमाउनु थालेँ, स्कुटर आफ्नै पैसाले किनेँ, दिल्ली 2-4 घुम्न गएँ, त्यतिखेर एउटा काम चाहिँ गरिनँ क्या मैले, किनभने 7,000 कि 8,000 थियो तोलाको सुनको बुझ्यौ,
अनि मलाई मेरो दिदीहरूले चाहिँ यस्तरी बाह्य तरिकाले पैसा खर्च नगर, दुई तिन तोला, तिन चार तोलाको पैसा कमाउँथ्यो होला मैले अब होइन, अनि पैसा दुई तिन दुई दुई तोला सुन किनेर राख भन्ने अनि चाहिँ कसले सुन लाउँछ, म त भोलि पछि ठिका मात्रै लाउने हो, सुन लाउँदैन अब अहिले रमाइलो गर्ने हो नि, कहाँ यो पैसा थुपाएर राख्ने भन्थे कि, अनि तर रमाइलो भयो, रमाइलो सुन्नु न, तर तर अहिले क्या तपाईँ छोरीलाई देखेर कहिले यसो सोच्नुहुन्छ, ओहो मैले त्यतिखेर सुन किनिदिएको भए हुन्थ्यो, आफ्नो लागि होइन छोरीको लागि भनेर त्यस्तो सोच्नुहुन्छ कहिले काहीँ? अहिले चाहिँ नि महिनामा मैले एक तोला मात्रै सुन जम्मा गरेर राखेँ भने अहिले 50-60-70 तोला कति भइसक्नु रहेछ मेरो, होइन राख्नुपर्ने जस्तो लाग्छ क्या, तर जति राख्यो भए पनि जे राखे पनि जति तिम्रो भाग्यमा छ त्यो जहाँबाट पनि आउँछ हेर भाइ, होइन म भाग्यमा मेरो जे त्यो पहिलाको कर्मले मैले खाइरहेको हो पाइरहेको हो होइन, अब जे भएको छ अब यही नै हो भनेर टाउकोमा हात राखेर चाहिँ बस्ने मान्छे चाहिँ होइन, किन यसलाई बेटर गर्न चाहिँ सक्ने अहिले नै हो फेरि होइन, त्यही भएर किन कोही मान्छेले केही नगरे पनि सबै कुरा पाउँछन् अनि कसैले चाहिँ के गर्दा पनि केही पाउँदैन, त उसको त्यो कर्मको फल त हो नि, म त्यो कर्मको फलको चाहिँ म कार्मिक के अरे कर्ममा चाहिँ एकदम विश्वास गर्छु, र अबको सिचुएसन चाहिँ नि मैले अझ बेटर किन गर्नुपर्छ भने आई इफ आई वान्ट टु हेभ बेटर लाइफ देन वाट आई हेभ राइट नाउ, मैले यो अब राम्रो गर्नुपर्छ जे गरे पनि त्यस्तो लाग्छ कि पक्कै पनि। र एउटा कुरा अघि विषमले भनेको छ, तपाईँ एकदम डाउन टु अर्थ हुनुहुन्छ, र अर्को चाहिँ तपाईँ कहिले पनि अरूको कु भलो चिताउनु भएन क्या, सायद त्यसले गरेर पनि तपाईँलाई अझै राम्रो भइरहेको कारण त्यो पनि होला, अरूलाई मान्छेहरू हुन्छ नि कोही चाहिँ त्यसको बिग्रे हुन्थ्यो, त्यसको खुट्टा तान्नु पाए हुन्थ्यो, त्यसलाई नराम्रो गर्नु पाए हुन्थ्यो भन्ने सोच्ने त्यस्तोहरू पनि त छन् नि होइन, त्यो चाहिँ कहिले पनि गर्नु भएन क्या तपाईँले? सायद यो कुरालाई चाहिँ म कसरी परिभाषा गर्छु भने होइन दिपेश, मैले कसैको कु भलो चिताएर कु भलो हुने हुँदैन भन्ने म त्यो कुरा मान्दिनँ, किनभने मैले जे सोच्छु मेरो भाइब्रेसनले एकदम काम गर्छ, तिमीलाई पनि तिमीसँग कुरा गर्दा गर्दा मैले इफ आई मैले केही नेगेटिभ भाइब्रेसन मैले क्रिएट गर्न थालेँ भने इट गोज टु यु, इट रिचेस यु एक्चुली होइन, त्यो पुग्छ, त्यही भएर कसैको बारेमा नराम्रो सोच्नु या कसैको नेगेटिभिटी देख्नु भनेको मैले आफ्नो चाहिँ नि एनर्जी पावरलाई डाउन गर्नु हो क्या। इन्टरनेट भने त इट्स त्यसको त बेनिफिट त कसैलाई राम्रो गर्नु राम्रो सोच्नु मलाई रहेछ नि त, र कसैलाई नराम्रो सोच्नु पनि त बेफाइदा मलाई नै रहेछ नि त होइन, भने म आफूले आफूलाई नराम्रो किन गर्ने कसैलाई नराम्रो सोचेर। एक्ज्याक्टली, त्यो एकदम ठिक भन्नुभयो, हाम्रो लक्ष्मी रिजाल पनि सो ट्रु दिदी भन्दै हुनुहुन्छ, राधिका बस्याल सो ट्रु भन्दै हुनुहुन्छ, पक्कै पनि। तपाईँलाई कस्तो लाग्छ, तपाईँले जस्तै अरू कसैको कुभलो सोच्नुभयो भने प्रियादीले भन्नुभयो जस्तो त्यो घुमेर आफैतिर आउँछ जस्तो लाग्छ, किनभने त्यो नेगेटिभ त सोच्नै पऱ्यो, तपाईँले कुभलो भनेपछि त नराम्रो कुरा सोच्नुभयो, त्यो नेगेटिभ एनर्जी आफैतिर आउँछ जस्तो लाग्छ, र अरू कसैलाई राम्रो सोच्नुभयो भने तपाईँलाई कस्तो लाग्छ त्यो लेख्नुहोस् ल। हाम्रो श्रीमा पाण्डेजीले पनि यस भन्दै हुनुहुन्छ, बेसिकली वाट आई बिलिभ इज यु नो दिपेश कि हामी हाम्रो एक्चुअल हाम्रो हाम्रो सोल हाम्रो मन हाम्रो मुटु हाम्रो आत्मा चाहिँ एकदम प्योर पावरफुल पोजिटिभ हुन्छ अरे क्या होइन, तर यो विभिन्न यो हुन्छ नि अब तिम्रो अब हाम्रो फ्यामिलीले सिकाएको साथीले सिकाएको दुनियाँले सिकाएको इन्भाइरोमेन्टले सिकाएको भनेर हामीले चाहिँ लेयर टु लेयर हामीले चाहिँ नि त्यसलाई पल्युटेड बनाइरहेको हुन्छ अरे कि होइन, अनि त्यो पल्युसनबाट चाहिँ बाहिर निस्किने पनि हामी आफै हो, र त्यसलाई क्लियर गर्दै लाने र हाम्रो ओरिजिनल हाम्रो हामी को हो त भन्ने कुरा पनि, बच्चामा त हामी कस्तो प्योर थियौँ नि त, हामीलाई केही कसैको फिर पनि थिएन, कसैको केही ऊ पनि थिएन, कसैको डाँडा पनि थिएन, तर अहिले आएर किन यस्तो भएको छ नि त भन्दाखेरि हामी इन्भाइरोमेन्टलाई चाहिँ नि परको चिजलाई के परको स्थितिलाई चाहिँ हामी दोष दिन्छौँ अरे के, तर हाम्रो आफ्नो स्वयं स्थितिलाई चाहिँ हामी बिर्सिरह हुन्छौँ अरे होइन, त्यो कुरा चाहिँ मलाई बिलिभ लाग्छ। अनि मैले कसो भने जस्तो तिमी इफ यु वान्ट रिस्पेक्ट तिमीले पहिला त रिस्पेक्ट दिनु पऱ्यो नि त, मलाई त्यसले म नमस्ते नै गरेन त्यस्तो कस्तो बढायो त्यो मान्छे ओहो देखा नदेखा गरेर हिँड्यो भनेर, त्यो मान्छेले देखाएको छ छैन हामी यति स्टोरी बनाउन थाल्छौँ कि त्यसको बारेमा हामी के भनिसक्छौँ कि, तर त्यो मान्छेलाई गएर एकचोटि हेलो भनेदेखि फरक पर्थ्यो त होइन, उसले नदेखेकै जेन्युनली नदेखा पनि हुनसक्थ्यो नि त, तर हामी नेगेटिभ यति धेरै हामी ख्याल हामी यहाँ पकाउँछौँ कि त्यो मान्छेलाई थाहा नै हुँदैन कि हामी उसको बारेमा त्यति धेरै नेगेटिभ सोच्न थालिसकेका हुन्छन्, विच जसले गर्दा हामीलाई इफेक्ट गरेर आउँछ क्या, त्यही भएर कसैले बोल्छ कसैले बोल्दैन भने इन्टायरली उसको चोइस हो नि त होइन, म मेरो चोइस अनुसार हिँड्न सकेका छैन, म मेरो चोइस अनुसार जिन्दगी बिताउन सकेका छैन, मैले आफूलाई आफूलाई कति कुरामा मैले परिवर्तन गर्न सकेका छैन चेन्ज गर्न सकेका छैन, म अर्कालाई कसरी चेन्ज गर्न सक्छु कि, त्यो एक्सपेक्ट गर्नु नै बेगार हो होइन, त्यही भएर चाहिँ लेट देम बी के कुराहरू आउँछ लाइफमा जस्ट लेट इट गो क्या, जस्ट लेट इट गो एन्ड मुभ अन
अगाडि बढ्नु, त्यति नै लाइफ फर्मुला एकदमै। तर यो कुरा चाहिँ उमेरले पनि सिकाउने रहेछ क्या, उमेरले पनि सिकाउँछ अनुभवले आफूले आफूलाई, सबैलाई उमेरले सिकाउँदैन नि त। फेरि अब उमेरले हामीलाई सिकाउनको लागि वातावरण हामीले आफै बनाउनुपर्छ कि हामी आफै हो कि हामीलाई चेन्ज गर्ने। अब तिमी स्टेयरिङ लिएर बाटोमा तिमी गाडी लिएर हिँड्दैछौ होइन, तिमीले पनि एक्सपिरियन्स गरे होला होइन, त्यहाँ कतिजना आउँछन् जान्छन्, हामी मान्छेलाई गाली गर्दै हिँड्छौँ कि बाटोभरि, ए कसरी चलाएको, के गरी चलाएको होइन, यस्तो अग्रेसिभ नेचर, अग्रेसिभ मुडमा हुन्छ मोस्ट अफ द ड्राइभर्सहरू। अनि अनि हामी आफै कहिले काहीँ मिस्टेक गरे पनि अर्काको मिस्टेक हो भनेर देखाउनको लागि ठुल्ठुलो स्वरले हामी अगाडि गएर आफै कराउँछौँ क्या होइन। जस्ट थिङ्क अबाउट वान्स के, हाम्रो स्टियरिङ हाम्रो हातमा छ होइन, हाम्रो कन्ट्रोलमा छ, त्यो अर्कोको गाडीको स्टियरिङ अर्कै ड्राइभरको हातमा छ नि त। हामी आफै त हामी कहिले काहीँ मिस्टेक गर्छौँ भने त्यो मान्छेले मिस्टेक नगर्ला भन्ने त छैन होइन। र रोडमा आइसकेपछि खालि अर्काकै दोष, आफ्नो दोष कहिले पनि नदेख्ने, यो महामूर्खहरू जस्तो लाग्छ मलाई कहिले काहीँ होइन, स्टुपिड लाग्छ कि त्यो कराउने, त्यो झगडा गर्ने। यो म चाहिँ स्पेसली काठमाडौँमा हुँदाखेरि चाहिँ मलाई एकदमै फिल हुन्छ क्या, मैले के गरी बाइक चलाएको छ भने म एकदम त्यो हुन्छ नि सानो अलिकति खाली ठाउँ देख्यो भने सट्ट छिराइदिइहाल्छु क्या, अब हतार छ नि त होइन, हतारै हुन्छ सबैलाई त्यहाँ होइन, छिराइदिइहाल्छु अनि गाडीहरूलाई गाली गर्छु क्या, छिर्नै दिएन त्यहाँ भनेर। अनि के गरी मैले गाडी चलाइरहेको छु भने चाहिँ बाइक छिर्यो भने म गाली गर्छु क्या, फेरि कस्तो हुन्छ नि, गाडी जान दिनुपर्छ, अघि दिन पर्खिरहेको छु, छिरिहाले त्यो भनेर तपाईँले भन्नुभएको जस्तो हरेकचोटि म आफै राइट हुन खोज्छु क्या। राइट, अनि फेरि हाम्रो एउटा प्रब्लम के छ भने नि, हामी घरमा हुन्जेलसम्म, हाम्रो टाइम जाने टाइम हुन्जेलसम्म पनि, हामी दुई मिनट बाँकी हुन्जेलसम्म पनि हामी एकदम रिल्याक्स मुडमा हुन्छौँ क्या होइन, यता गऱ्यो उता गऱ्यो बिस्तारै निस्क्यो। अनि बाहिर रोडमा निस्किसकेपछि हामीलाई यति हतार हुन्छ नि कि सबभन्दा पहिला मलाई नै पुग्नुपर्छ त्यहाँ, मलाई कसरी ओभरटेक गरे मलाई सह्य हुँदैन, मैले नै ओभरटेक गर्नुपर्छ, मलाई गर्न हुँदैन। त्यो हतार किन के, त्यो पाँच मिनट अगाडि अलिकति बरु गए, वी कान्ट टेक द्याट फाइभ मिनट रिस्क क्या आफ्नो लाइफ भन्दा। त त्यो म तपाईँलाई एउटा अर्को एउटा कुरा म एक्सपिरियन्स सेयर गर्छु ल, म लास्ट टाइम काठमाडौँ जाँदाखेरि म र मेरो एउटा साथी चाहिँ हामी यो सुन्धारा नजिकै त्यो के मल छ नि त्यहाँ सुन्धारा नजिकै त्यो मलको माथि बसेर, आई फर्गट द नेम अफ द मल होइन, अनि त्यहाँ बसेर हामी त्यो काठमाडौँ काठमाडौँ मल होइन यतापट्टि चाहिँ सिभिल मलमा बसेर हामी कफी खाएर बसिरहेको थियो क्या माथि बसेर, अनि बाहिर हामी हेरिरहेको थियौँ क्या धरेर आएता सबै देखिन्छ नि होइन, अनि त्यहाँ चाहिँ मान्छे यति भिड क्या, हामी कुरा गरिरहेको थियौँ क्या हुन्छ नि, अब यत्रो धेरै मान्छेहरू कहाँ गएको होला, के गरेको होला, कस्तो हतार मान्छेहरूलाई भनेर मैले चाहिँ भनिरहेको थिएँ कि मेरो साथीलाई। अनि एकछिनपछि झरेर पानी पऱ्यो क्या, अनि सबजना अब मान्छे अब कता कता गयो नि त, अनि दुई चारजना मान्छे मात्रै हिँडिरहेको थिएँ क्या, मेरो साथीले मलाई कट्यार भने क्या, तर त्यो मान्छेहरू देखिस् भने क्या, देखेँ भने पक्का काम हुनेहरू चाहिँ तिनीहरू मात्रै हो अरे क्या, अघिहरूको चाहिँ बेकारमा फोकटमा हिँडेको मात्रै हो, काम हुने चाहिँ यिनीहरू मात्रै हो भनेर भन्थे क्या। त्यस्तै तपाईँले भने जस्तो हतार हुन्छ क्या सबैलाई फेरि। यस्तो हो कि दिपेश, मलाई कस्तो लाग्छ भने हामीले जे दिन्छौँ नि हामीले त्यही नै पाउँछौँ होइन, वाट यु गिभ यु गेट इट ब्याक है, र त्यो पनि डबल ट्रिपल भएर नै पाउँछौँ तिमीले। हामी कसैलाई रिस दिन्छौँ, डहा दिन्छौँ, ईर्ष्या दिन्छौँ, हामी आफै पनि एक त त्यसैमै बाँचिरहन्छौँ र त्यही नै पाउँछौँ। कसैले राम्रो दिए पनि राम्रोसँग दिन सक्दैनौँ, पोजिटिभ भाइब्स पनि हामी दिन सक्दैनौँ कि हामी नेगेटिभतिर लाग्यो भने। अनि यो किन नेगेटिभ पोजिटिभ के भनेर मात्रै हुन्छ, कुरा मात्रै हो, गफ मात्रै हुन्छ हो भनेर भन्छन् मान्छेहरूले होइन, तर एक्चुली राम्रो सोच्नुको विकल्प मेरो जीवनमा चाहिँ लाइफमा चाहिँ छैन कि होइन, मेरो लाइफमा चाहिँ एटलिस्ट पोजिटिभ सोच्नुको अर्को विकल्प मैले देखाएँ, म सोच्थेँ होला कि होइन, विकल्प दिनु पर्यो नि त खिचाइले होइन, त्यो विकल्प छैन भने मैले पोजिटिभ नै सोच्नुपर्छ, र त्यसले एक त नेगेटिभ केही हुनेवाला छ, केही नराम्रो हुँदैछ भइहाल्छ होला, देखा जाएगा त्यतिखेर होइन, अहिलेदेखि नै सोचेर किन बस्ने भन्ने हो कि मेरो भनाइ चाहिँ। अब अहिलेको पोलिटिकल इस्युजहरूमा पनि मान्छेहरू यो दुनियाँ भन्छन् होइन, अनि यसो सोच न दिपेश, हामी 20 वर्ष अगाडि पनि हाम्रो सिनारी त्यस्तै थियो, त्यो बेलामा के थियो र, के चाहिँ दङ्ग पर्ने ठाउँ के थियो र भन न होइन, खुसी भएर बस्नुपर्ने ठाउँ हो, ओहो हाम्रो देश हाम्रो सरकार वा गर्व लाग्छ भन्ने ठाउँ थियो त, थिएन नि त। तर अब अहिले यत्रो 20 वर्षमा पनि एभ्री टाइम हामी वी आर लुकिङ फर चेन्ज, ओके राम्रो होला, अब होला, अब होलामै हामी यहाँसम्म आइपुगिसक्यौँ, अब पनि अब होलामै जाउँ न त, किन बेकारमा यसलाई चाहिँ अझ धेरै इस्यु बनाएर झन्
उनीहरूलाई जति हामी फोकस गर्छौँ, जति उनीहरूलाई हामी प्रायोरिटी दिन्छौँ, उनीहरू झन् त्यति फुर्की फुर्की झन् उनीहरू हामीलाई के नै हामीलाई राम्रो गरे जस्तो झन् हामीले युज गरिरहेछ नि. लेट देम बी, होइन, लेट्स डु आवर वर्क एन्ड लेट देम बी वाट दे आर डुइङ. गर्ने हो भने उनीहरू ठ्याक्कै लाइनमा आउँछ होला क्या. पुतलीलाई पनि तिमीले समाउन खोज्यौ भने यता र यता गयो भने यता भाग्छ, उता भाग्छ, उता भाग्छ के. तिमी कहाँ गएको एक ठाउँ चक्कराएर बस, त्यो पुतली तिमी टाउकोमा मारेर बस्छ क्या. बस्छ बस्छ, 100% बस्छ. अर्को कुरा तपाईँले भन्नुभएको मलाई ठ्याक्कै याद आयो क्या. यो जुन चाहिँ पोजिटिभ थिङ्किङको कुरा छ नि, आफूलाई मन लागेको कुरा चाहिँ आफूले चाहने पोजिटिभ थिङ्क गर्यो भने यो सबै त्यो युनिभर्सले पनि त्यो मिलाइन्छ भने. एउटा सिक्रेट भन्ने एउटा मैले किताब पढेको थिएँ, ल अफ अट्र्याक्सन भन्ने, तपाईँले पढ्नु भएको थियो? ल अफ अट्र्याक्सन मैले पढाएको थिएँ, मैले सिक्रेट मुभी पनि हेरेको थिएँ, होइन, इभन बुक पनि पढाएको थिएँ. अनि ल अफ अट्र्याक्सन पनि त्यति बेला मात्रै काम गर्छ जति बेला चाहिँ नि तिमीले साँच्चीकै त्यसलाई बिलिभ गर्छौ क्या. यो मुखले चाहिँ नि यो होस् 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 भने मनले चाहिँ कहाँ हुन्छ होला र होला र हुँदैन होला यसो त्यो डाउट राख्ने बित्तिकै त्यो कुराले कहिले पनि ठाउँ पाउँदै पाउँदैन क्या. सो इफ यु वन्ट टु बिलिभ इट, ट्रस्ट इट, अदरवाइज डोन्ट ट्रस्ट इट. एउटै मात्र अप्सन, जे चिजको पनि दुइटा अप्सन हुन्छ क्या, इदर यु बिलिभ इट अर नट, होइन. तर बिलिभ गरिसकेपछि 100% बिलिभ गर्नु पर्यो, डाउटमा बसेर के काम के. मलाई चाहिँ त्यस्तो लाग्छ क्या, अब तिमी भगवान्लाई विश्वास गर्छौ भने भगवान् छ भनेरै विश्वास गर्नु पर्यो, होइन. आफूलाई चाहियो बेलामा छ, नचाहियो बेलामा छैन, होइन. नचाहिने काम गरे बेलामा चाहिँ भगवान्ले देखाएको छैन, लुकाएर गर्ने हामी, होइन. अनि अरूहरूले गरे अनि देखाउनु पर्ने त्यो भगवान्ले हेरिरहेको छ भनेर त भएन नि त. अनि चाहियो चाहियो बेलामा मात्रै भगवान् एक्जिट गर्ने के अरे, अनि भगवान् आउने अनि अरू बेला चाहिँ नआउने, त्यस्तो त भएन नि त जस्तो लाग्छ क्या मलाई. त्यही भएर आजकल चाहिँ मैले के गर्नु थालेको छु भने नि, भगवान् छ बेग्लै कुरा होइन, तर पनि एउटा त्यो सुपर पावर जसले यो सबै चलाइरहेको छ, होइन, रूप कस्तो छ रङ कस्तो छ त्यो पनि थाहा छैन, तर राम्रो चिज हुँदाखेरि पनि आई स्टार्ट सेइङ थ्याङ्क यू क्या. नत्र पहिला चाहिँ खालि माग्ने मात्रै हुन्थ्यो क्या, तिमी मलाई यो देऊ अनि म तिमीलाई लड्डु दिन्छु, अथवा तिमी मलाई यो देऊ म तिमीलाई बलि चढाइदिन्छु, तिमी मलाई यो देऊ अनि म दर्शन गर्न आउँछु भनेर त्यो बिजनेस जस्तो हुन्थ्यो. आजकल चाहिँ अलिकति राम्रो भयो भने थ्याङ्क यू जे राम्रो भइरहेछ भनेर थ्याङ्क यू भन्न थालेको छु भनौँ न. एकदमै राम्रो, तिमीले पनि मैले जस्तै सोच्दो रहेछौ त्यस्तै, होइन. अब गड पावर भनेको त्यो सुप्रिम पावर भनेको त्यस लाइक अ सन अरे के, सूर्य, होइन. कति पावर छ, कति हिट छ, होइन. तिमीलाई यति दिन्छु तिमीलाई यति दिन्छु भनेर त भन्दैन नि त, जति सक्छौ लिऊ, जति सक्छौ लिऊ, आइएम देयर भनेर हामीले फिल गर्ने कुरा हो नि त. हामीले त्यो पावर पनि लिने हो क्या, पावर लिने अनि त्यो पावरलाई चाहिँ नि अब हामीले कसरी एक्जिक्युट गर्ने त्यो हामीमा पर्छ क्या. तर व्रत बसेर पूजा आजा गरेर अथवा त्यो आफ्नो बिलिफ सिस्टम आफ्नो ठाउँमा चाहिँ मैले कसैलाई नराम्रो भन्नु खोजेँ, होइन. तर जुन एउटा ह्युम्यानिटी हुन्छ नि, मान्छेले मान्छेलाई गर्ने माया. हजुर, इन्टरनेटले दुःख दियो. आयो आयो, मान्छेले मान्छेलाई गर्ने माया. मान्छे जस्तो हाम्रो बुवा मुवाले आफ्नो छोराछोरीलाई त भेदभाव गर्छन् नि त, होइन. सबैजना बराबर हो नि त, सबैलाई माया बराबर गर्छ. अनि दाजुभाइ फुट्यो भने पनि पिर लाग्छ बाउआमालाई, दिदीबहिनी झगडा गरे पनि पिर लाग्छ. अनि हाम्रो पनि त त्यो गड जसलाई हामी मान्छौँ उसको हामी सबैजना सन्तान हो भने त हामीलाई कसैलाई पनि एकअर्कालाई नराम्रो होस् त उसले चाहँदैन नि त. अनि मैले तिमीलाई नराम्रो गर्नु, तिमीले मलाई नराम्रो गर्नु, त्यो चाहिँ नि हामीले चाहिँ नि पाप गर्नु हो र हामीले चाहिँ चित्त दुखाउनु हो कि. यदि सबै कुरा गर्न नसके पनि हामीले मानवताको धर्म मात्रै निभाउन सक्यौँ भने पनि, कसलाई चित्त नदुखाइकन अगाडि बढ्न सक्यौँ भने पनि, आई थिङ्क धर्म गरे भने त्यही नै हो. र मैले गरेको मलाई जसरी पनि रिटर्न त होला या नहोला, आई डोन्ट नो, त्यसलाई कुरेर त बस्ने होइन. तर मलाई फिल, आई फिल गुड क्या, राम्रो फिल गर्छु. अनि त्यही त हो नि, होइन. र अल्टिमेटली वाट यु वान्ट इन योर लाइफ. अर्को एउटा कुरा क्या, तपाईँले याद गर्नु भएको छ, अघि तपाईँले भन्नुभयो होइन, मलाई ठ्याक्कै याद आयो क्या. हाम्रो मेबी त्यो कल्चरमै त्यस्तो छ कि हामी जस्तै माथि जान चाहन्छौँ, होइन, हामी सबैजना माथि जान चाहन्छौँ, हामी नेपालीको कुरा गर्दैछौँ, होइन, सबैजना माथि जान चाहन्छौँ. तर माथि आफूलाई माथि देखाउनको लागि चाहिँ म माथि गएर होइन, अरूलाई नराम्रो भनेर अरूलाई तल झारेर चाहिँ म आफूलाई माथि देखाउन चाहन्छु क्या. जस्तो तपाईँले पोलिटिकल पार्टीहरूको कुरा गर्नुभयो नि, चुनावमा पोलिटिकल पार्टीहरू अब चुनाव होला जस्तो छ अथवा होला नहोला, तर लास्ट चुनावमा पनि हेर्ने, सबै चुनाव हेर्ने भने त्यो पार्टी यो कारणले नराम्रो हो, त्यसरी त्यसलाई भोट नहाल, मलाई भोट हाल, सबैले त्यही भन्छ क्या, होइन. हरेक पार्टीले अर्को पार्टीलाई गाली गरेर यो कारणले त्यो नराम्रो हो, त्यही भएर जस्तै अब कङ्ग्रेसले हुन्छ नि, कम्युनिस्ट यो कारणले नराम्रो हो, कम्युनिस्ट आयो भने यस्तो यस्तो हुन्छ, त्यसलाई त्यसलाई भोट नहाल, मलाई हाल, होइन. कम्युनिस्टले काङ्ग्रेसलाई भन्ने त्यही हो, नयाँ पार्टीहरूले पुरानो पार्टीलाई भन्ने, यो सबै नयाँ पुरानो पार्टीहरू खत्तम हो, घुस खायो, सब बिगार्यो, हामीलाई भोट हाल,
होइन आफ्नो लागि आफू राम्रो भन्ने भन्दाखेरि पनि पुरानो उसको लागि चाहिँ गर्ने चाहिँ केही पनि छैन क्या. त्यो त एकदम एकदमै सही हो होइन. र फेरि अर्को कुरा चाहिँ नि सरकारमा जाने अनि यो पोलिटिकल फिल्डमा गएर गर्ने भनेको सिर्फ एकचोटिको लागि भाषण गरेर सबैलाई विश्वास दिलाउने हो, त्यसपछि काम गरेर दिलाउने हो क्या विश्वासमा. सिर्फ पनि सिर्फ सधैँ बोलेर मात्रै कहीँ पनि त्यो बोलीको चाहिँ नि हुन्छ नि एउटा त्यसले दिगो रूप लिँदैन क्या. जब उहाँमा गर्न सक्ने पावरमा पठाइसकेका छ, बोल्न सक्ने ठाउँमा सबै आफ्नो क्षमता हामीले बुझेर ओके ल नाउ वी क्यान डु इट भनेर पठाइसकेपछि पनि नगरेपछि अनि आफूले चाहिँ नगर्ने अनि अर्काले गरेन अथवा मैले गर्न पाइनँ अथवा म त गर्न चाहन्थेँ अथवा मैले त गर्दा गर्दै अथवा यसो गर्दा गर्दै फलानाले गर्दाखेरि बिस्तारोले गर्दा मलाई गर्न दिएन भन्ने त त्यो एक्सक्युजै भएन नि बाबा. गर्ने खाने मुख लागि झुङ्गाले थिए त. एक्ज्याक्टली सबै कुरा छ, स्रोत छ, साधन छ, एभ्रिथिङ छ, पावर छ, सबै छ, त्यही पनि गर्न दिन त लज्जास्पद कुरा भयो नि. यदि त्यो गर्न सक्ने उसँग क्षमता छैन, कसैले रोकेर रोकिन्छ भने उसले त्यो ठाउँ छोड्नु पर्यो, गर्न सक्ने मान्छेलाई दिनु पर्यो त्यो ठाउँ. र मैले सकिनँ, म अर्काको भरमा अर्काको भरोसामा हिँडेँ, अर्काले बाटो जहाँ देखाएँ त्यहीँ दौडेँ, मैले आफ्नो मेरो बुद्धिले केही भ्याएन, मैले सकिनँ ल बाबा कसले गर्छ गर भने छोडिदिनु पर्यो. फेरि अर्को एउटा कुरा क्या दिदी, मैले कुरा काटेँ तपाईँको, तर यो बजेटमा पनि हेर्ने भने हरेक वर्ष जुन चाहिँ विकास बजेट भनेर छुट्याइन्छ होइन, विकास गर्नको लागि बजेट, त्यो 100% कहिले पनि खर्चै हुँदैन क्या, जहिले पनि बाँकी रहन्छ, त्यो त्यसले खर्चै गर्नै सक्दैन. त्यही त लास्टमा गएर एक दुईवटा बजेट त्यो ल्याप्स हुन्छ भनेर असार अगाडि त्यो बाटो साटो छापेर त्यो छिचिरो ऊ गरेर पैसा खाने काम मात्रै हुन्छ, नत्र त्यो पैसा नभएर विकास नभएको होइन क्या. हाम्रो तपाईँले अघि भन्नुभएको जस्तो त्यो सोच नै छैन क्या, त्यो सोच खै अब हामीले सोचेर नहुने है. एउटा बाँदरको कहानी सुनेको थिएँ क्या मैले, बाँदरले आफूले पनि घर बनाउँदैन बनाउँदैन अरे. त्योभन्दा पनि झुर लाग्यो क्या मलाई, आफ्नो मात्रै बनाउने अरू कसै पनि बनाउने होइन. भनेपछि आफै सोच न, हामीले एउटा उखान भन्थ्यो मिटिङमा पनि याद छ होला, आफ्नो आङको चाहिँ नि हात्ती नदेख्ने अर्काको आङको चाहिँ चुम्रा देख्ने भन्ने सुनेको छौ है. एक्ज्याक्टली त्यो हाम्रो नेताहरूमा युटिलाइज युज हुन्छ त्यो उपनाम. अब अहिले पनि हेर न, अहिले पनि मलाई यिनीहरूको भाषण अहिले अझ को नेताहरू अब साइड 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 नेताहरू पनि आएर यो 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 भन्नुहुन्छ नि, द्याट्स द्याट रियली डजन्ट मेक एनी डिफरेन्स टु मी क्या. मलाई त के फरकै पर्दैन कि त्यो कुरा भनेर, मलाई छुँदै छुँदैन क्या, टच नै हुँदैन क्या, मलाई टच हुनु पर्यो क्या मान्छे. चित्त दुख्छ कि आफ्नो मातृभूमि आफ्नो देशलाई युज गरेर मिसयुज गरेर भन्न मिसयुज गरेर सिर्फ अनि सिर्फ आफ्नो लागि गर्नेहरूले चाहिँ नि भोलिको दिनमा के सोच्छन् होला, यिनीहरूले के फिल गर्छन् होला, कस गिल्ती फिल हुँदैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन. अनि धिकार्न मन लाग्छ क्या यो कुरामा चाहिँ मलाई, असाध्यै धिकार्न मन लाग्छ. हुन त अब सबै देशमा एउटा एउटा इस्यु भइरहेको हुन्छ होइन, तर जब देशको कुरा आउँछ नि त्यसमा चाहिँ सबैजनाको एकता भएर देशको लागि चाहिँ नि कम्प्रोमाइज गर्न नहुने के कसैले पनि, यहाँ चाहिँ आफ्नो स्वार्थी नै भयो कि सबैजना. त्यही त देशलाई सबैभन्दा पहिला सोच्नुपर्ने अनि त्यसपछि आफूलाई भनेर भन्छ होइन, तर यहाँ चाहिँ सबभन्दा पहिला आफूलाई सोच्यो, त्यसपछि आफ्नो वरिपरि परिवार अनि आफ्नो टोल सोच्यो, गाउँ सोच्यो गरेर देश सबभन्दा पछि आउँछ. सात पुस्तालाई हजुर अब यहाँ कुकुर हेर्दै हुनुहुन्छ विनयजी हेर्दै हजुर तपाईँको के भयो. मेरो छोराछोरीलाई म एउटा कुरा भन्न लागेँ हजुर प्लिज. मेरो छोराछोरीलाई दिने भनेको मैले एजुकेसन हो क्या. संसारको जुनसुकै ठाउँमा गएर पनि आफै आफै पाल्न बाँच्न सिकाउने हो कि उनीहरूलाई होइन, त्यत्रो छ त्यो सक्षम बनाउने हो कि. मैले उसको उसको छोराछोरी उसको छोराछोरीको छोराछोरीलाई सम्पत्ति जोडेर राख्दिने होइन क्या. त्यो गरिदिनु भने मैले उनीहरूलाई प्यारालाइज गरिदिनु हो कि, ए तैँले केही गर्न सक्दिनस्, मैले राम्रोसँग हुर्काइनँ, तिमीहरूमा केही क्षमता छैन, तिमीहरू चाहिँ मेरै सम्पत्तिमा बाँच है भनेर छोड्नु जस्तै हो कि. एकदम ठिक भन्नुभयो. यही कुरालाई ठ्याक्क म एउटा चरासँग जोडेर हेर्छु ल. चरा एउटा गुणमा चराको बच्चा छ भने चराको बच्चालाई उसले उड्न नसिकाइकन के खाना टन्न जम्मा गरेर तँलाई जिन्दगीभरिलाई पुग्ने चाहिँ खाना यही गुणमै छ, तँ कहीँ जानु पर्दैन भनेर जम्मा गऱ्यो भने त्यो चराले कहिले उड्नै जान्दैन नि, कहिले उड्नै सिक्दैन, उसले स्वतन्त्र भएन, कहीँ जानै सक्दैन, केही देख्दै देख्दैन उसले होइन. हात्तीको बच्चालाई हात्तीले भन्यो अरे क्या, बच्चालाई तँ यत्रो ठुलो भइसकिस्, जन्म त यत्रो ठुलो थिएस, त्यो त्यो हेर त परेवाको बच्चा अस्ति भर्खर जन्मेको यत्रो सानो छ,
15 दिन नै भएको छैन, उड्न थालिसक्यो, त कहिले उठ्छस् भनेर सोधेरे. ए मैले नसके पनि मैले मेरो छोराले चाहिँ सकोस् भने नानी त्यति पनि गर्न सकिनुस् भनेरे क्या. अनि आफूले नसकेको कुरा आफ्नो छोरा छोरीबाट होस् भनेर चाहने बाउ आमा देखेर पनि मलाई कहिले कहीँ के सोचे होला जस्तो लाग्छ कि त्यो बच्चाहरूमा त्यसरी त्यस्तो किसिमको बर्डन प्रेसर पनि दिनु भएन. सबैजनाको आफ्नो क्षमता हुन्छ, त्यो क्षमतालाई बुझिदिनु पर्छ. सुन्नु न एउटा कुरा क्या हजुर, तपाईँ के गर्नुपर्छ गर्नुपर्छ गर्नुभयो भने चाहिँ मेरो यहाँ चार्ज चार्ज सकिँदा सकिँदा जस्तो बुझ्यो, चार्जको बन्दोबस्त गर्नु पर्यो. हुन्छ तपाईँ चार्ज बन्दोबस्त गर्नुहोस्, म यहाँ कुरा गर्दै गर्छु, एकछिन कुरा गरेर अनि हामी फेरि कुरा गर्छौँ है त. तपाईँ चार्ज खोज्दै गर्नुहोस्. ल ल त हेर्दै हुनुहुन्छ दिपेश शो, म साथमा छु दिपेश, र हामीसँग प्रिया दिदी हुनुहुन्छ, प्रिया थापा, जो आजकल चाहिँ शुभ दिन चलाउनुहुन्छ इमेज एफएममा. उहाँसँग हामी कुरा गर्दैछौँ, हामीले अलिकति पोजिटिभिटीको बारेमा कुरा गऱ्यौँ, उहाँको जीवनको बारेमा कुरा गऱ्यौँ. कुरा अब फेरि जारी रहनेछ. उहाँको बारेमा तपाईँलाई केही जान्नु मन छ, केही प्रश्न छ भने कृपया लेख्नु होला प्रश्न, म प्रश्न पक्कै पनि तपाईँहरूको लिनेछु. अहिले पनि उहाँ चार्जर खोज्नु जानुभयो. आजको कार्यक्रम अति उत्तम, सान्दर्भिक र आध्यात्मिक लाग्यो. सम्पूर्ण दिपेशो टिम र आजको पाहुनालाई भित्री मनदेखि नमन भन्नुभएको छ, यो कुरा म सुनाइदिन्छु ल उहाँलाई. लक्ष्मी रिसाल, यस भेरी नाइस इन्सपिरेसन फर अस दिदी भन्दै हुनुहुन्छ. श्रवण न्यौपाने हुनुहुन्छ, श्रेष्ठ विनय हुनुहुन्छ, त्यस्तै हाम्रो लक्ष्मीजी, राधिका बस्याल, ब्युटिफुल थट, दिल्ली गुरुङ, कति धेरै पोजिटिभ कुराहरू. आइएम फिलिङ रेजुभिनेटेड नाउ भन्दै हुनुहुन्छ. प्रतिमा ईशा, आई फलो सिक्रेट एन्ड अ ल अफ अट्र्याक्सन एन्ड इट्स ह्यापनिङ टु माई लाइफ कज आई बिलिभ इट टु मच. तपाईँहरू कोही लाई तपाईँले हेर्नुभएको छ यो सिक्रेट भन्ने, यो ल अफ अट्र्याक्सन भन्ने, तपाईँलाई कस्तो लाग्छ, ठिक हो कि होइन, कस्तो लाग्छ त्यो लेख्नु होला ल. मनोज राणा, प्यारो प्रिया दिदीको कुरा सुनिरहन मन लाग्यो. किशन कर्मचारी, हेलो किशन, के छ यार? किशन इज माई भेरी चाइल्डहुड फ्रेन्ड, एकदम पुरानो बच्चादेखिको साथी. अहिले चाहिँ आई थिङ्क इज भोजपुरमा हो कि कहाँ छ, धेरै पछि किशनलाई पनि देख्यो. नग्मा पाण्डे, मिना गौचन, त्यसपछि अर्को को को हुनुहुन्छ यहाँ हेर्नु है त. सुनिल कुमार बाजागाई, हिचएफएमको 27 जनाको स्टोरी भन्नु पर्यो दाइ. सुनिलजी पक्कै पनि म एक दिन भन्छु. 27 जना, आई थिङ्क इट वाज हामी 27-28 जना, कति 26-27-28 त्यस्तै थियौँ जस्तो लाग्छ. हामी सबैले एकैचोटि छोडेको थियौँ, त्यसको कुरा कथा म कुनै दिन भन्छु. राधिका बस्याल, ग्रेट कन्भर्सेसन भन्दै हुन्छ, थ्याङ्क यू सो मच. सङ्गीता बज्राचार्य, आज प्रियाजीलाई धेरै नजिकबाट बुझ्न पाएँ, अप्टिमिस्ट प्रिया दिदी हुन्छ. पक्कै पनि धेरै अप्टिमिस्ट प्रिया दिदी, प्रिया दिदी आउँदै हुनुहुन्छ र उहाँले चार्जर पनि ल्याउनु भयो होला. प्रिया दिदी रेडी, चार्ज ल्याउनु भयो हजुर. यहाँ हाम्रो के भन्छ सुमनजी, आजको कार्यक्रम अति उत्तम, सान्दर्भिक र आध्यात्मिक लाग्यो. सम्पूर्ण दिपेश शो टिम र आजको पाहुनालाई भित्री मनदेखि नमन भन्दै हुनुहुन्छ. हाम्रो सङ्गीताजी चाहिँ, आज प्रियाजीलाई धेरै नजिकबाट बुझ्न पाएँ, अप्टिमिस्ट प्रिया दिदी भन्दै हुनुहुन्छ. त्यो त अब दिपेश तपाईँ हजुर चाहिँ भन्यो नि होइन, अब अप्टिमिस्टिक अनि पोजिटिभ भन्ने कुराहरू कतिजनाले चाहिँ यो भन्न सुन्न गर्न रमाइलो हुन्छ, तर इट्स नट प्र्याक्टिकल इन डेली लाइफ यताउति भन्नुहुन्छ कि. तर म आफै एकजना आफ्नो लागि म आफै इक्जाम्पल हो कि, जो चाहिँ नि मैले कतिचोटि फिल गराएको छु, कतिचोटि डिफ्रेन्सेस भेटाएको छु कि. मैले मान्छेहरूलाई लिँदाखेरि उसको पोजिटिभ साइडलाई हेर्ने हो भने आफूमा यति धेरै पोजिटिभिटी बढ्दो रहेछ भन्ने कुरा फिल गरेको छु. अनि मान्छेहरू चाहिँ नि कस्तो हुन्छ अरे भने, अलग हुन्छ अरे, फरक हुन्छ अरे, तर गलत हुँदैन अरे क्या, इफ यु टेक इट इन द्याट वे होइन. जो मान्छेहरू सबैजना फरक फरक हुन्छ, अलग अलग हुन्छ, तर कोही पनि गलत हुँदैन. तिमी म गलत छु भन्दै भन्दा तिमीले केही पनि गर्दा हुँदैनौ नि त. मेरो लागि मेरो मेरो नजरमा पो त गलत होला हो होइन, तर म चाहिँ 100% राइट छु भनेर चाहिँ कसरी भन्न सक्छु कि मैले तिमीलाई गलत भनेर भन्नलाई. र यो प्र्याक्टिकली मैले फिल गरेको छु कि मेरो छोराको, मेरो छोरीको, मेरो अब मेरो दिदी बहिनीहरू सबैजनाको आफआफ्नो क्यारेक्टरिस्टिक्स छ क्या, होइन. अब कोही एकदम एकरो एउटा कुरामा लागेपछि लागिरहने अनि त्यो चेन्जै नगर्ने होइन. अनि हामी भन्छौँ कि फलानले जति भने पनि लाग्दैन भन्छौँ, यो भनिरहन्छौँ भनिरहन्छौँ, अनि त्यो भनिरहेको कुरा त्यो म्यानिफेस्ट हुन्छ क्या, होइन. तिमीले त्यो ल अफ अट्र्याक्सन, ल अफ युनिभर्समा पनि तिमीले बुझा होला होइन, वाट एभर यु से मोर देन 100 टाइम्स 1000 टाइम्स द्याट्स गन ह्यापन कि इन यर लाइफ, म्यानिफेस्ट भइरहन्छ. अनि म बाटोमा पनि हिँड्दाखेरि हाम्रो यहाँको बाटोहरू, बिग्रेको बाटोहरू, यहाँको बाटो त कहिले बनेन, यहाँको बाटो जहिले यस्तै झुर भनेर हामी, म मात्रै होइन त्यहाँ हिँड्ने हरेक मान्छेले भन्छ, अनि त्यो बाटो कहिले बन्छ भन्छु कि म. हामी आफै चाहन्छौँ नै त्यो बाटो त्यस्तो होस्,
होइन ठिक छ, भइरहेछ, बनिरहेछ, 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 बन्दैछ, बन्यो, बनिसक्यो, कति पहिला भन्दा कति बनिसकेको छ नि त, पहिला भन्दा कति राम्रो पनि त भइसकेको छ नि कति कुराहरू, त्यसलाई चाहिँ किन एप्रिसिएट नगर्ने, होइन, नभएको चिजलाई भन्ने चाहिँ किन भने जस्तो लाग्छ. अनि त्यो तपाईँ एकदम ठिक भन्नुभयो. यसमा मैले थप्नु लागेको चाहिँ के भने, जस्तै अहिलेको मान्छे गलत हुँदैन, नराम्रो हुँदैन भनेर जुन चाहिँ भन्नुभयो नि, त्यो चाहिँ मैले यहाँ आएर फिल्म मेकिङमा चाहिँ स्पेसली यो स्टोरी राइटिङ पढाएको क्या. अनि त्यो क्यारेक्टर क्रिएट गर्दाखेरि चाहिँ अब नेगेटिभ क्यारेक्टर्सहरू पनि क्रिएट गर्नुपर्छ. अनि नेगेटिभ क्यारेक्टर्सहरू क्रिएट गर्दाखेरि त उसको तर्फबाट चाहिँ ऊ सही हुनुपर्छ क्या. उसले जे गरेको छ, तपाईँले अघि भन्नुभयो नि मान्छे नराम्रो हुँदैन, उसको नजरमा चाहिँ उसले जे गरेको छ त्यो चाहिँ ठिक हुनुपर्छ. जस्तै हामीले अब एक्जाम्पलको लागि सबैले बुझ्ने दुर्योधन, दुर्योधन त एकदम नेगेटिभ क्यारेक्टर हो नि त महाभारतको त. उसले अब महाभारत युद्ध हुनुमा त दुर्योधनको त ठुलो हात छ नि त. तर उसको नजरमा हेर्ने हो भने त उसको बुवा पो अन्धा थियो त, धृतराष्ट्र त. ऊ त अन्धा थिएन, ऊ त क्यापेबल थियो नि त राजा बन्नको लागि, होइन? त्यो राज्य त उसले नै पाउनुपर्ने हो नि त. उसको बुवा पो अन्धा भएर भाइलाई राज्य चलाउन दिएको, खास त जेठा छोराको जेठा छोरा त उही नै हो भनेर ऊ पनि ठिक थियो. हो भनेको ऊ उसको नजरमा त ऊ पनि ठिकै थियो क्या. त्यो हरेक नेगेटिभ क्यारेक्टरमा पनि त्यो लागु हुँदो रहेछ क्या. उनीहरूको नजरमा चाहिँ ऊ ठिक हुनु ठिक हुन्छ क्या. हाम्रो नजरमा गलत होला, हामीले उनीहरूलाई नराम्रो देखाउँला, समाजले उसलाई नराम्रो देख्ला. तर अनि हजुर अनि जस्ट एक्सेप्ट द पीपल एज दे आर क्या, होइन, एक्सपेक्ट नगर एक्सेप्ट गर भन्छ क्या. अनि यो कुरामा एकदमै स्ट्रङली बिलिभ गर्छु अनि आई ट्राई टु अप्लाई द्याट है इन माई लाइफ एज वेल. जोसँग पनि हामी एक्सपेक्ट गरेर नै सबै प्रब्लमहरू भएको हो क्या, होइन, अनि ऊ जस्तो छ जे छ उसलाई एक्सेप्ट गर्न नसकेर नै सबै कुरा प्रब्लम भएको हो. हाम्रो पोलिटिकल इस्युदेखि लिएर हाम्रो घरको इस्युदेखि लिएर एभ्रिथिङ नै त्यही भएको हो क्या. एज यु स्टार्ट एक्सेप्टिङ होइन द फ्याक्ट जुन तिमीलाई मन परेको छैन तर पनि तिमी एक्सेप्ट गर्न थाल, तिम्रो लाइफ यस्तो इजियर हुन्छ, यति सजिलो हुन्छ कि होइन. तिमीलाई कम्प्लिकेसन्स जुन भइरहेको थियो नि त्यो मैले नै गर्दा भए रहेछ, कोही फलाना दिन बिस्तारले गर्दा भएन रहेछ भन्ने कुरा हामी देन वी रियलाइज के एक्चुअली. एकदमै यो देशसँग जोडेर हेर्दाखेरि पनि कुनै नयाँ नेता आयो, कुनै नयाँ प्रधानमन्त्री भयो, कुनै नयाँ सरकार हुने बित्तिकै हामी एकदमै धेरै एक्सपेक्ट गर्छौँ क्या. एक महिनामा दुई महिनामा सबै प्रब्लम सल्भ हुन्छ भने एक्सपेक्ट गर्छौँ. त्यो सल्भ हुन सक्दैन किनभने उनीहरूसँग पनि जादुको छडी छैन, होइन. अनि हामीले के गरी चाहिँ अब आउने चुनावमा जो सरकार आउँछ त्यसले पनि खासै पाँच वर्षमा केही गर्न सक्दैन, अलिअलि मात्रै काम गर्छ, बिस्तारो हुन्छ भनेर त्यो एक्सपेक्टेसन एकदमै कम राख्यौँ अथवा राख्दै राखेनौँ भने सायद हामी खुसी हुन्छौँ होला. तर एक्सपेक्टेसन हाई हुने बित्तिकै अनि प्रब्लम सुरु भयो. एकदमै ठिक हो. पहिला जस्तै जस्तो मैले मेरो मुहाहरूको कुरा गरेँ, मलाई बिलिभ गरिदिँदाखेरि मैले कति कुराहरू सायद मैले गरिनँ होला, गर्न हुँदैन थियो होला, गरिनँ होला, र कति चिजहरू मैले फेरि गर्न चाहेर पनि गरिनँ होला, त्यो आफ्नो ठाउँमा छैन. तर हामीले टाइम स्पेस इनफ अफ स्पेस चाहिँ दिनुपर्छ क्या जसलाई पनि, टु यु नो लाइक एडजस्ट गर्न होस्, उसले त्यसलाई त्यो मिलाउन होस्. अब जनताले यति बिलिभ गरेको छ मलाई, यति धेरै चाहिँ मलाई ट्रस्ट गरेको छ, मैले त यो गर्न सक्दिनँ भने उसको त्यो एउटा इनर भोइसले पनि उसलाई भनोस् क्या, मैले गरे पनि भन्दै मान्दैन, नगरे पनि मान्दैन, जे गरे पनि गरे भन्ने होइन, म किन गरौँ भन्ने हुन्छ होला कि सायद, होइन सफर लोअर द एक्सपेक्टेसन यु विल बी ह्याप्पी भन्दै हुनुहुन्छ. अफकोर्स लोअर द एक्सपेक्टेसन ह्याप्पियर यु विल बिकम, होइन, माई लाइफ प्रिन्सिपल भन्दै हुनुहुन्छ. पक्कै पनि नगमा पाण्डे. प्रिया म्याम, वाट्स एन्ड हु इज यर सोर्स अफ इन्सपिरेसन अरे ल नगमाजीले सोध्नु भएको प्रश्न. एभ्रीवान, इच एन्ड एभ्रीवान इज माई सोर्स अफ इन्सपिरेसन है. म हरेक मान्छे, हरेक सिचुएसन, हरेक इन्भाइरोमेन्ट, हरेक ठाउँबाट मैले केही न केही सिकेर आउँछु, डेफिनेटली सिकेर आउँछु. अस्ति नै एउटा दृष्टिविहीन एकजना भाइको मैले कृष्ण ताम्राकार दिदीले लिइरहनु भएको उज्यालो भन्ने कार्यक्रममा सुनिरहेको थिएँ कि, उसको चाहिँ नि आँखा जन्मिँदै दृष्टिविहीन भएर जन्मेको, तर पछि कसैको आँखा दानबाट उसले चाहिँ आँखा प्राप्त गरेर उसले चाहिँ हेर्न थालेको कुरा गर्दाखेरि, उसले आफ्नो पहिरा र पछिको लाइफको कुरा गर्दाखेरि ओ माई गड भएको थियो कि, यस्तो हुन्छ है, हामीले त त्यो लेभलमा गएर सोचेका पनि थिएनौँ. अनि हि वाज द लक्की वान जसले चाहिँ हेर्न पायो, देख्न पायो. अनि म ड्राइभ गरिरहेको थिएँ होइन, ठ्याक्कै त्यो भद्रकाली नजिकै मैले एउटा ह्विल चेयरमा हिँडिरहेको एकजना मान्छेलाई देखेँ कि. अनि मलाई पहिला पहिला त्यस्तो मान्छेहरू देखेर मलाई माया लाग्थ्यो, अफकोर्स मलाई त्यो दया भनेर त्यस्तो होइन, त्यही पनि बिचरा बिचरा लाग्थ्यो भनौँ न एक किसिमले. अनि तर मलाई लागेन कि त्यो दिन बिचरा लाग्दै लागेन क्या, किनभने ओ माई गॉड यो मान्छे त किन बिचरा भन्ने, उसले त अब हिँडिरहेछ, बाहिर रोडमा आइरहेछ, हि कुड सी एभ्रिथिङ एभ्रिवेयर होइन. उसँग त अर्को ऊभन्दा अलिकति नहुने मान्छे भन्दा कति धेरै छ नि त. अनि हामीसँग पनि त्यही नै हो कि,
हामीसँग नभएको चिज एउटा चिज के तिमीसँग 32 लक्षण दियो अरे भगवान्ले तिमीलाई, होइन दिपेश, एउटा तिम्रो कुनै अवगुण छ अरे भने तिमी त्यसलाई केलाएर बस्नुभन्दा तिमीसँग भएको चिजबाट खुसी किन हुन हामी सक्दैनन् कि? हामी त सेटिस्फ्याक्सन भनेको कुरा त जस्ट एउटा प्याक अफ एउटा ऊ हो, प्याकेट हो, तिमीलाई ल्याएर कसैले दिने, ह्याप्पिनेस भनेको एउटा प्याकेट हो, कसैले ल्याएर दिने होइन नि बाबा। सानसानो चिजबाट खुसी हुने, सानसानो के अरे फुलफिलमेन्टबाट चाहिँ सेटिस्फाइड हुने, होइन हुने, एउटा अनसेटिस्फ्याक्सन डिसेटिस्फ्याक्सनको एउटा एउटा लेभल पनि हुन्छ, बट त्यो भनेको कसैले आफूलाई हार्मफुल हुने किसिमले दिनु हुँदैन क्या, दिनु हुँदैन। मलाई चाहिँ नि त्यस्तै लाग्छ कि इन्सपिरेसन भनेको कुरा अब तिमी दिपेशसँग मैले दिपेश आई फाउन्ड सो मेनी के अरे चेन्जेस तिमीमा देखेँ मैले अहिले, आज होइन फेरि होइन अहिले कुरा गर्दा गर्दा होइन, मैले फर्स्ट टाइम थाहा छ तिमी 4-5 वर्ष 4 वर्ष अगाडि हामी भेटेका थियौँ त्यति बेला कुरा गर्दाखेरि, अब पहिला हिपसेफेमा हुँदाखेरि तिम्रो आफ्नो जोस आफ्नो जाँगर इन्टरनेटले दुःख दियो। हजुर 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 दिदी, तिमी बाबा त्यो बेला धेरै कुरा क्षमताहरू थियो होला के के थियो, म पनि कमी कमजोरीहरू के के राउनु बसेको थिएँ, तर मलाई किन किन तिमीबाट कस्तो गुड भाइब्रेसन आइरहेको थियो क्या, होइन? अनि मैले मान्छेलाई मैले पछि हामी विल किप इट टच है भनेर पनि गएको थियौँ नि, होइन? पछि फेरि म पनि अब त्यस्तै हो, फेरि लागि परि नराख्ने मान्छे, होइन? अब पढ्यो भने कुरा गर्ने गफ पर्ने हुन्छ, त्यो टी सक्यो सिधै त मेरो बेस्ट फ्रेन्डहरूसँग त्यस्तो 6 महिनामा कुरा हुन्छ, गफ हुन्छ, मजासँग गफ हुन्छ, फेरि त्यसपछि ए त्यो झुन्डिराख्ने बानी छैन क्या मेरो। अनि अनि पछि पछि तिम्रो लेखहरू तिमीले आर्टिकलहरू लेख्छौ, तिमीले पोस्टहरू गरेर हुन्छौ, त्यसमा हेर्दाखेरि फिल क्या कति चेन्जेसहरू, पोजिटिभ चेन्जेसहरू तिमीले प्र्याक्टिकली होस् या अथवा तिमी मच्योर भएर होस् अथवा तिमीले त्यहाँ अस्ट्रेलियामा गएर अब कति स्ट्रगल गर्यो होला त्योबाट पाएको होस्, तर देयर इज समथिङ गुड थिङ इज गोइङ अन भनेर चाहिँ मलाई लाग्छ क्या। हो पक्कै पनि दिदी, यो चाहिँ के हुँदो रहेछ भने मलाई चाहिँ कस्तो लाग्यो भने पहिला सुरु त यङ हुँदाखेरि अलिकति त्यो घमण्ड हुने, अलिकति के किन गरे जस्तो त्यो हुँदो रहेछ, र ज्ञानको कमीले पनि अहिले आएर चाहिँ ज्ञानी भयो भनेर त म भन्दिनँ, तर बिस्तारै सिक्दैछु र सिक्ने चाहिँ अब चाहिँ बुझ्न थालेँ कि यो घमण्ड, यो रिस, राग, यो ईर्ष्या यसले चाहिँ कहीँ पुर्याउने होइन रहेछ, सबैलाई माया गर्नुपर्दो रहेछ, अरूलाई ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, अरूलाई हानि पुर्याउने काम गर्नुहुन्न, यो नै रहेछ धर्म होइन, सबैभन्दा ठुलो धर्म र त्यो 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 चाहिँ अहिले बुझेको छु भनौँ न। अनि अनि मैले एउटा प्रोग्राम चलाउँछु होइन, यो बिहान आउँछ नेपाल टेलिभिजनमा, बिहान आइतबार र सोमबार आउँछ 5:30-6 बजीमा, नयाँ दिग्दर्शन भन्ने क्या, अनि यो चाहिँ नि स्पिरिचुअलिटी नै हो, आध्यात्मिक नै हो होइन, तर मैले अब अस्ति मैले छोरासँग म यस्तो यस्तो प्रोग्रामको मलाई अफर आइरहेको छ, मलाई त्यस्तै केही एउटा मोटिभेसनल प्रोग्राम गर्नु मन थियो क्या, गीत बजाउनु भन्दा पनि होइन, अनि त्यस्तो केही गर्न मन थियो तर अब कहाँ गर्न जाने के गर्न जाने चाहिँ थाहा थिएन, अनि मैले ठ्याक्कै मैले त्यस्तो मौका पनि पाइहालेँ, अनि मेरो छोरालाई भनेको थिएँ म यस्तो एउटा स्पिरिचुअल प्रोग्राम गर्न लाग्छु सर, अहिले नै भने के छोराले, अहिले नै भने हजुर अब साधु सन्त जस्तो बन्ने भने, साधु सन्त बन्ने होइन छोरा, त्यसको व्यवहार चाहिँ नि गर्ने भने के, त्यो चाहिँ अनुसरण चाहिँ नि गर्ने भने कि होइन, अनि ए ल ल ठिक छ ठिक छ, एउटा प्रोग्राम आउँछ कि अवेकनिङ विथ ब्रह्म कुमारी भन्ने, सिस्टर शिवानी र ओ सुरेश ओब्राईको मैले कुरा काटिहालेँ, पर्सि 14 तारिक 12 तारिक 13 तारिक मेरो वाइफले मिनाले चाहिँ बुक गरेको छ क्या, हाम्रो यो ब्रह्मकुमारीमै यो रिट्रिटको लागि 3 दिन जानुपर्ने, अनि यही ब्रह्मकुमारीको ठ्याक्कै याद आयो कि त्यो अब त्यो द्याट विल बी आवर फर्स्ट ऊ भनौँ न, म आई फलो ब्रह्मकुमारी होइन, अनि त्यसपछि मैले त्यो प्रोग्राम हेर्न थालेको चाहिँ सिन्स अब 7-8-9 वर्ष नै भइसकेको थियो, त्यतिखेर एउटा कनुप्रिया भन्ने एकजना कनुप्रियाले चाहिँ लिनुहुन्थ्यो होस्ट, अनि ब्रह्मकुमारी सिस्टर शिवानीले चाहिँ नि आन्सर गर्नुहुन्थ्यो होइन, अनि म एकदम इन्सपायर हुन्थेँ कि त्यो कुराहरूबाट, एकदम हेर्थेँ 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 होइन, अनि मलाई पनि यो कनुप्रिया जस्तै प्रोग्राम गर्नु पाए नि हुने नेपालमा होइन, हाम्रो नेपाल अनि मैले जहिले पनि मैले भित्रबाट भित्रबाट इच्छा गरेको कुरा कुराहरू चाहिँ जहिले पनि म्यानिफेस्ट भएको छ कि त्यो पुरा भएको छ होइन, अनि मलाई ठ्याक्कै त्यो उता मधुबनबाटै आयो कि मलाई अफर, मधुबन भनेको चाहिँ नि तिम्रो ब्रह्मकुमारीको मेन सेन्टर हो क्या, त्यो माउन्ट आबु छ होइन, माउन्ट आबुमा छ अनि मधुबन भनेर भन्छ त्यहाँ होइन, अनि एकदमै रमाइलो, स्वर्गको प्याराडाइज, तिमी प्याराडाइजमै गए जस्तै छ त्यहाँ, सत्ययुगमा गए जस्तो छ भनौँ न एक्चुअली, अनि त्यहाँ मैले प्रोग्राम गर्न गएँ, 15 दिन बसेर मैले कमसेकम 35-40 प्रोग्राम त्यो बनाएर आएँ, अनि
मलाई चाहिँ नि त्यहाँ एकजना डिरेक्टर हुनुहुन्थ्यो, त्यहाँ चाहिँ श्रीलङ्का अरे बङ्गलादेशको, उसले चाहिँ नि एसियन प्रोग्रामहरू हेर्ने थियो। अनि प्रोग्राम गर्दै गर्दाखेरि अनि पछि के भन्नुभयो भने नेपालको लागि कनुप्रिया मिल्यो, भेट्यो भन्नुभयो क्या उहाँले, मलाई त्यो कनुप्रिया नै भनिदिनु भयो क्या। अनि त्यो त भयो भयो होइन, अनि यहाँ नगरकोटमा पनि छ उहाँहरूको सेन्टर छ होइन, अनि एकदम रमाइलो भन्नु, अस्ति गएर त्यहाँ पनि मैले 17-18 प्रोग्राम गरेँ। अनि त्यहाँ चाहिँ नि एकजना आउनुभयो नि, उहाँले चाहिँ नि मलाई त ल हाम्रो नेपालमा पनि एकजना सिस्टर शिवानी चाहिएको थियो, तपाईँ हामी हामीले पायौँ अरे कि, मलाई उहाँले सिस्टर शिवानी नै बनाइदिनु भयो कि धन होइन। अनि त्यो कुराहरू गर्दाखेरि अनि मैले जस्तो फिल गर्थेँ, अहिले मैले जस्तो बोलिरहेको छु या भनिरहेको छु, त्यो सानो अब सानोतिनो कुराहरू भनिरहेको छु होइन, अब त्यो त पुरै जीवन दर्शनको अब जस्ट आर्ट अफ लिभिङ नै हो त्यो, जस्ट इट्स जस्ट एन आर्ट अफ लिभिङ हो, इट्स नथिङ, नो रिलिजन केही त्यस्तो त्यही केही छैन होइन। हाउ यु क्यान लिभ यर लाइफ इजिली ह्याप्पिली हुन्छ नि, त्यो सबै कुराहरूको निचोड नै तिमीले त्यहाँ ब्रह्मकुमारी गरेर मैले पनि त्यो सुन्दा सुन्दा सिकेको हो, बुझेको। अनि मैले प्रोग्राममा होस्ट गर्दाखेरि पनि अनि ब्रह्मकुमारीहरूसँग यस्तो यस्तै क्वेसनहरू गर्थेँ कि, के क्वेसनहरू गर्थेँ, मलाई केही तयारी पनि गर्नु परेन, केही पनि गर्नु परेन, उनीहरू त चकित क्या। मलाई त एउटा जस्ट एउटा टिभी होस्ट मात्रै भनेर गर्नुभएको थियो नि त होइन, तर म उहाँहरू चाहिँ छक्क पर्नु भयो कि, यसलाई यत्रो कुरा कसरी थाहा भयो भनेर। तपाईँले अघि त्यो प्रोग्रामको नाम के भन्नुभएको थियो दिदी? नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन युट्युबमा छ। अब युट्युबमा मेरो सेसनहरू हाल्नुहुन्छ होला, यहाँ दुई तिनजना, एकजना अर्कोले पनि गर्नुहुन्छ, मेरो चाहिँ नि अब सिजन ठ्याक्कै सक्यो, अब चाहिँ युट्युबमा हाल्दै जानुहुन्छ होला हजुर। अनि तपाईँले अर्को एउटा प्रोग्राम भन्नुभएको थियो इन्डियामा, तपाईँले हेर्छु भने सिस्टर शिवानीको प्रोग्राम क्या, त्यो चाहिँ अवेकनिङ विथ ब्रह्मकुमारीज, अवेकनिङ विथ ब्रह्मकुमारीज, जो जसले हेर्नुहुन्छ उहाँलाई पनि हेर्नुहुन्छ नि, हेर्नु पर्यो। अनि सिस्टर शिवानी चाहिँ नि अब ऊ अब त्यस्तो उहाँको पनि सबै कुरा बायोडाटा नै छ गुगलमा होइन। अब सुरेश ओबराय चाहिँ नि वान अफ द अब कस्तो हो नि, त्यतिखेर एकदम अग्रेसिभ होइन, अनि एकदम हाई टेम्परवाला त्यस्तो खाले टाइपको एक्टर, अनि त्यस्तो हुनुहुन्थ्यो अरे उहाँको। एज अ पर्सन कुरा गर्दाखेरि पनि एकदमै धेरै अग्रेसिभ नेचर है, कसैलाई मान्छे नगर्ने हुन्छ नि, अब बानी क्यारेक्टरहरू पनि त्यस्तै, खाने स्वभाव पनि त्यस्तै छ। अहिले उहाँ पनि अझ उहाँले पनि फलो गर्नुहुन्छ कि ब्रह्मकुमारीलाई, अनि उहाँको लाइफमा यति धेरै चेन्जेसहरू उहाँले आफै भनिरहनुहुन्छ होइन, भएको छ भनेर, त्यो चेन्जेस त लाखौँ करोडौँको लाइफमा आइसकेको छ होइन। तर म विपासना पनि जानुपर्छ कि, ध्यानमा पनि मलाई 4-5 वर्ष नै जान मन लागेको पहिलादेखि नै होइन। अनि म जान्छु, मलाई कस्तो के जाने त्यहाँ भनेर सोध्यो भने मान्छेहरू तिमीलाई किन डिप्रेसन भएको छ र भन्ने क्या होइन। अब हामीलाई डिप्रेसन भयो, हामी लोन्ली भयौँ, हामी अब जिन्दगीदेखि हार खायौँ भने अनि ध्यानमा जाने होइन क्या। अब अघि तपाईँको छोराले जुन चाहिँ सोध्यो नि बाबुले, यो पनि यही हो कि, किन हाम्रो समाजमा चाहिँ अलिकति यो आध्यात्मको कुरा यसतिर पढ्न थाल्यो, अलिकति जान्ने भयो भने चाहिँ अब बुढाबुढी भएपछि मात्रै पढ्ने हो, भजन सजनतिर लाग्ने चाहिँ बुढाबुढी भएर अब जाने बेलामा रिटायर्ड लाइफमा भन्ने खालको त्यो कन्सेप्ट छ क्या। अब 20-25 वर्ष अगाडि मेडिटेसन भनेको चोइस थियो कि दिपेश होइन, चोइस थियो भने अहिले नेसेसिटी भइसकेको छ कि, जस्तो अब अहिले चाहिँ नि हामीले अब आफै आफूलाई चिन्न बुझ्न अब यो सबै कुराहरूबाट हामीले आफूलाई सजिलो बनाउन चाहन्छ भने वी मस्ट मेडिटेट आवर सेल्फ जस्तो लाग्छ मलाई होइन। जस्तो अब अहिले तिम्रो मर्निङ वर्क गर्न जानलाई बुढो हुनुपर्छ, 60 वर्ष क्रस गरेपछि मर्निङ वर्क जाने भन्ने थियो नि, अब अहिले यङ्स्टर्सहरू मर्निङ वर्क जान्छन् होइन, अब आफूलाई हेल्दी राख्नुपर्छ भन्ने कुरामा अहिले बिलिभ गर्न थालेका छन्, र आफूलाई स्पिरिचुअल बनाउनु पर्छ भन्ने कुरा पनि मान्छेले अब बिलिभ गर्न थालिसकेका छन् कि। अब यङ्स्टर्सहरू अझ धेरै कन्सियस भएको देख्दाखेरि मलाई कहिले काहीँ चाहिँ खुसी पनि लाग्छ, किनभने अहिलेको बच्चाहरू धेरै हामीभन्दा स्मार्ट छन्, बाटो पनि छन्, मेरो छोरी पनि मेडिटेसन गर्छ होइन, अब हामी सबैजना गर्छौँ। अनि मलाई कस्तो लाग्छ भने अब यो बेलायमै अब कति कुराहरू चाहिँ नि अब कहिले काहीँ त अब सिक्न पनि मन लाग्दैन, त्यो टाइम नआइकन बुद्धि पनि आउँदैन होला है, तर कति कुराहरू चाहिँ नि एक कति टाइममा थाहा पाएकोमा चाहिँ नि खुसी पनि लाग्छ कि, सो द्याट आई क्यान ट्राइङ टु मेक माइ सेल्फ इजियर कि। अनि मान्छेहरू भन्छ नि म बिजी छु, यो गर्न भ्याउँदिनँ, त्यो गर्न भ्याउँदिनँ, यो छ उ छ, आखिर सोच न त्यो मान्छे चाहिँ के को लागि दौडिरहेछ त, कहाँ दौडिरहेछ त, के अचिभ गर्नलाई कुदिरहेछ त। सो इन्स्टेड अफ मेकिङ युर सेल्फ बिजी, वाइ कान्ट यु मेक युर इजी, वाइ कान्ट यु मेक यु इजी के, जस्ट मेक एभ्रिथिङ इजी के, डोन्ट मेक एनिथिङ बेसिक। तपाईँ एकदम ग्रो हुनुभएको छ दिदी, नट आई मिन ग्रो इन अ सेन्स, आई मिन आइम नट सेइङ ओल्ड है, ओल्ड भनेको होइन, तर तपाईँको कुरा सुन्दा यसरी हामीले कति पछि कुरा गरेको होला क्या, तर एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। यो अर्को सेसन फेरि गर्नु पऱ्यो, तपाईँले अघि भन्नुभयो मलाई किन बोलाएको होला भनेर,
होइन तर आई थिङ्क सबैले बुझ्नु पनि भयो होला किन बोलाएको भनेर. विल डु इट अलिकति पछि फेरि एउटा अर्को सेसन गरौँ. त्यतिखेर चाहिँ यो ब्रह्मकुमारीकै बारेमा कुरा गरौँ होइन. मेबी वी क्यान इन्भाइट एउटा त कुनै सिस्टर हुन्छ नि नेपालबाट पनि एउटा सिस्टर कोही बोलाएर उहाँहरूसँग हामी तिनजना बसेर कुरा गरेर त्यस्तो खालको एउटा सेसन गरौँ. अब भने प्रियादी 2.5 घन्टा हुन लाग्यो है, निकै लामो कुरा भयो. त्यही त हाम्रो यहाँ सरला श्रेष्ठ, आइएम सो प्राउड अफ यु प्रिया दिदी, यु सपोर्ट ब्रह्मकुमारीज भन्ने हुनुहुन्छ. सुमन साक्य हजुरलाई समयले साथ दिएमा विपासना एकपटक गर्नु होला, अवश्य धेरै थाहा पाइन्छ आफ्नो बारेमा भनेर भन्नुभएको छ पक्कै पनि. त्यसपछि हाम्रो श्रीमा पाण्डे जोशी, लक्ष्मण विश्वले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ क्या, युआर अ मोटिभेसनल स्पिकर, यो इन्सपिरेसन विल हेल्प लट्स अफ पिपल, किप अन डुइङ, किप स्पिकिङ भन्ने हुनुहुन्छ. लिमा लामा नमस् हजुर, नमस्ते बोथ अफ यु. आई एम अल्सो फलोइङ ब्रह्मकुमारीज वेन सी वाज हियर इन नेदरल्यान्ड्स इन 2019. आई अटेन्ड द प्रोग्राम, थ्याङ्क यू सो मच. सबिन शर्मा, कस्तो राम्रो विचार, मन राम्रो भएर होला, अनुहारै कस्तो हँसिलो, कस्तो खुसी देखिएको, राम्रो राम्रो, साह्रै राम्रो सो आजको भन्दै हुनुहुन्छ. थ्याङ्क यू सबिनजी. त्यस्तै हाम्रो प्रेम बुढा थोकी, बिहान रेडियो कार्यक्रम शुभ दिन कार्यक्रममा जस्तै कुनै एक विषयमा गहिराईमा पुगेर बोलिने जस्तै यो कार्यक्रम नि राम्रो लाग्यो, प्रिया दिदीलाई भने पहिलोपटक देखे होइन. त्यसपछि हाम्रो के अरे अघि यहाँ मिमलाजी आउनुभएको थियो, त्यसपछि दिलीप बान्तवा, म त बल्ल आइपुगेँ, प्रिया दिदीको सुमधुर आवाजको अडिक्टेड फ्यान हो म त, नेपालमा भैन्जेल नबिराई सुन्थे, स्वर जस्तै सुन्दर हुनुहुन्छ रहेछ दिदी, उहाँ चाहिँ साउथ कोरियामा होइन. अहिले लुक एट अस प्रियादी, यु आर इन काठमाडौँ, म अस्ट्रेलियामा, हाम्रो यहाँ जसले हेर्दै हुन्छ उहाँहरू संसारभरि होइन. पहिला एउटा रेडियोमा प्रोग्राम गर्नलाई रेडियो नेपालमा गएर बोल्नु पर्ने थियो है, अहिले कस्तो भइसक्यो है टेक्नोलोजी. त्यही त नि, हामी कस्तो लक्की लाग्छ कि कहिलेकाहीँ हामीले सबै कुराको अप्स एन्ड डाउन्स एन्ड एभ्रिथिङ देख्यौँ कि, हाम्रो यो हाम्रै जमानामा सबै देख्यौँ जस्तो लाग्छ होइन. अनि यही कुरा मैले छोरालाई भन्दा चाहिँ हामी त एकदमै इम्पोर्टेन्ट एरामा जन्मेर रहेछौँ होइन, हामी कस्तो लक्की हामीले सबै कुरा देखाएछौँ भनेर त उसले के भन्दै थियो भने त्यो त सबैजनालाई आफू इम्पोर्टेन्ट एरामा जन्मे जस्तै लाग्छ नि होइन. अनि अब हजुरले जे जे देख्छ, अब हामीले पनि त्यसरी नै अप्स एन्ड डाउन्सहरू देख्छौँ लाइफमा, त्यो त त्यही हुन्छ. तर हामीले चाहिँ नि हेर टेक्नोलोजीको हिसाबमा चाहिँ नि हामी कस्तो लाइफमा जन्मेको, अहिले कस्तो लाइफमा आएछौँ क्या हामी होइन भनेपछि. तर हामीले सबै कुरा अडप्ट गर्न पायौँ, एक्सपिरियन्स गर्न पायौँ, एन्ड वी आर सो लक्की एन्ड वी आर सो ह्याप्पी. तर यु नो वाट, मेरो छोरा, अब तपाईँको छोरा भनौँ न, उनीहरूले पछि भन्छ, थाहा छ, लुक एट अस, वी आर सो लक्की, हामीले आफैले चलाउने गाडी पनि देख्यौँ र अहिले अटो हुन्छ नि, अटोमोनस के अरे अटोनोमसली ड्राइभ गर्ने कार पनि देख्यौँ होइन, गाडी खालि गुड्ने मात्र गाडी पनि देख्यौँ, उड्ने गाडी पनि देख्यौँ भनेर भन्छ होला क्या. त्यही त, उसले पनि त्यही भन्नु खोज्छ होला कि. अनि अब हाम्रो लागि यही ठुलो कुरा भयो, अब उनीहरूको लागि यो केही नै होइन, ठुलो कुरो भएन. अनि उनीहरूको लागि ठुलो कुरा अरू हुने भयो होइन. अनि मलाई कहिले काहीँ पनि लाग्थ्यो कि म चाहिँ नि अलिक 15-20 वर्ष जस्तो पछाडि जन्मे हुन्थ्यो जस्तो लाग्थ्यो कि, भन्थ्यो पनि म होइन. अनि मेरो दिजुहरू जो मभन्दा 15-16 वर्ष जेठो होइसिन्छ नि, उहाँले त नि हामी पनि त्यही भन्थ्यौँ म. त्यसपछि मैले भन्न छोड्दै, प्रतिमा इसा, सी इज फुल अफ पोजिटिभ एनर्जी भन्ने हुनुहुन्छ, क्यान सी अन हर फेस रे. हाम्रो लक्ष्मण विष्णजी अफ्रिकामा हुनुहुँदो रहेछ. रोजिता तुलाधर शुभ दिन भन्ने हुनुहुन्छ. लीला लामा, आई एम सो अट्याच यर थट्स, थ्याङ्क यू सो मच प्रिया सिस्टर. जीवन बस्नेत, मैले नि प्रिया दिदी, सरी एक्सक्युज मी, मैले नि प्रिया दिदीलाई आजै देखेको, मजाले बोल्नु हुँदो रहेछ, नाइस कन्भर्सेसन भन्ने हुन्छ पक्कै पनि. थ्याङ्क यू सो मच प्रिया दी, थ्याङ्क यू सो मच. अब जानुभन्दा पहिला जो जस्तै हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? अघि मैले तिमीलाई भने मलाई किन बोला होला दिपेशले भन्थ्यो नि, मलाई कहिले पनि म कुनै अब नाम कमाइसकेको, धाम कमाइसकेको सेलिब्रिटी भन्ने त धेरै टाढा, यहाँ सेलिब्रिटी त कोही पनि छैन होला नेपालमा, सेलिब्रिटी भन्ने अब कमै मात्रै छन्. तर मलाई जतिले चिन्नु हुँदो रहेछ उहाँले चाहिँ मलाई पोजिटिभ वेमा चिन्नु भएछ क्या, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो होइन. अनि मैले केही न केही चाहिँ स्प्रेड गर्न सकेको रहेछु कार्यक्रमको थ्रुबाट होस् या अथवा कुनै पनि थ्रुबाट, उहाँहरूले मलाई त्यसरी पोजिटिभली दिनु भएकोमा चाहिँ म एटलिस्ट हुन्छ नि, मैले केही केही त चेन्ज ल्याएको छु नि त हुन्छ नि कसैको थटमा. त्यही नै हो कि कसैलाई इन्टरटेन गराउने, कसैलाई खुसी बनाउने, ह्याप्पी बनाउने, क्षणिक खुसी बनाएर हुँदैन कि, त्यो मान्छेलाई केही एउटा इम्प्याक्ट छोड्न सक्यो भने समाव हामी त्यहाँ चाहिँ अलिकति सफल भयौँ कि, हामीले यत्रो मेहनत गरेको, यत्रो वर्षसम्म यही लाइनमा बसेर, यही ठाउँमा बसेर काम गरेको को होइन उपज हुन्छ नि, त्यसको के पायौँ त भन्दाखेरि चाहिँ त्यो एउटा सेटिस्फ्याक्सन छ नि, ओके आई कुड मेक डिफरेन्स भन्ने कुरा चाहिँ नि फिल भयो होइन. सो अझै गर्न सकौँ, अझै गर्न पाऊँ, मैले जे
फिल गरेको छु, जे भोगेको छु, म जे गर्छु म त्यही कुरा भन्छु कि, म नगर्ने कुरा चाहिँ कहिले पनि भन्छु म एउटा एउटा तपाईँलाई प्रश्न राखिहालेर तपाईँलाई जान्नु दिनुभन्दा अगाडि मिमराजीले सोध्नुभएको फगिभनेसको बाटोमा अर्थात् अरूलाई माफ गर्ने बाटोमा हिँड्दा कसरी मनलाई रेडी बनाउने भनेर अलिकति बोल्नुहोस् न प्रिया दिदी भन्ने हुनुहुन्छ। जिन्दगीमा होइन हामीले एउटा साँचो राख्ने कुरामा यता राख्छौँ उता कोठामा गएर बिर्सिन्छौँ होइन, मोबाइल पनि कहिले काहीँ बिर्सेँ, ए फोन गर गर मेरो मोबाइल कहाँ रहेछ मैले बिर्सेँ भन्छौँ होइन, कति कुराहरू हामी बिर्सिन्छौँ नि विदिन अ सेकेन्ड हामीले बिर्सेर आउँछौँ कि। तर कोही मान्छेले गरेको 5 वर्ष अगाडि 6 वर्ष अगाडि 10 वर्ष अगाडि गरेको कुराहरू चाहिँ होइन हामी सम्झिरहन्छौँ कि, त्यो सम्झिरहन्छौँ हामी बिर्सिँदै बिर्सिँदैनौँ कि त्यसलाई होइन, त्यो जति सक्दो छिटो हामीले त्यसलाई बिर्सिन्छौँ नि त्यति नै छिटो हामी चाहिँ नि रिलिफ हुन्छौँ अनि हामी हामी अझै सजिलो हुन्छ कि हामीलाई, हामीसँग केही अर्को अप्सनै छैन कि कुनै पनि कुरा फर्गिभ एन्ड फर्गेट गर्नुभन्दा। कसरी भन्छन् म बिर्सिन चाहिँ सक्छु तर त्यसलाई माफ गर्न सक्दिनँ भन्छन् क्या, जबसम्म बिर्सिन सकिँदैन माफ कसरी गर्न सकिन्छ र होइन, त्यही भएर बिर्सिदिनुहोस्, त्यो बिर्सिने भनेको त्यो उसको कामलाई बिर्सिँदै होइन क्या, उसले गरेको नराम्रोलाई बिर्सिँदै होइन कि, उसले गरेको नराम्रो तपाईँलाई गर्नु थियो भने उसले गर्यो गयो, अब उसलाई माफ गरिदिएर उसलाई सदा सदाको लागि बिदा गरिदिनुहोस्, नत्र भए उसँग फेरि इन्टरेक्ट गरिरहनुपर्छ, भेटिरहनुपर्छ, त्यो नराम्रो फेरि खेपिरहनुपर्छ। खतरा हुनुपर्छ तर एकदम ठिक भन्नुभयो कि तपाईँले, एकदम इट्स एक्ज्याक्टली ट्रु हो नि, त्यो मान्छेलाई किन पछाडि बाँधेर सोचेर त्यसलाई सधैँ त्यो पोकोमा बोकेर हिँडिरहने होइन, उसलाई माफ गरेर बाई बाई भनिदिने नि, हिसाब किताब नि खतम गरिदिने अनि सिधाइदिने, फेरि त्यसलाई फेरि थप थाप गर्न थाल्यो भने त त्यो अकाउन्टको त्यो हाम्रो लेजरमा त फेरि हिसाब किताब डेबिट क्रेडिट भइ नै रहन्छ, ब्यालेन्सै हुँदैन क्या, सो जस्ट ब्यालेन्स इट एन्ड गो अवे। हाम्रो सुनिल कुमार बजगाईजीले थ्याङ्क यू प्रिया दिदी, म चाहिँ हजुरलाई लेटर लेख्छु अरे, सो मेबी तपाईँले प्लिज सेयर गर्नुहोस् ल, के अरे उहाँले लेख्नुभयो भने है, सबि शर्मा र लक्ष्मण विष्टले प्लिज एउटा गीत गाइदिनु पऱ्यो अरे, लक्ष्मण विष्ट आई नो सी इज अ रियली ट्यालेन्टेड सिङ्गर, टेल हर टु सिङ अ सङ भन्ने हुनुहुन्छ। Oh my god, Deepesh, I think it's already time, hai am also to gaun like this then hona na, huncha no problem, sarla shrestha priya didi I would like to see you personally, please give me your mobile number huncha, sarla ji tapai le maile priya didi ko facebook ko tala link dekhaeko chu, यो फेसबुकको पेजमा तपाईँले जुन चाहिँ नेपाली प्रिया थापा नेपाली प्रिया डट थापा भनेर facebook.com/NepaliPriya.Thapa भनेर तपाईँले लेख्नुभयो भने उहाँको पेजमा जाँदा के अरे प्रोफाइलमा जानुहुन्छ, त्यहाँबाट तपाईँले सम्पर्क गर्नुहोस् न है, एक्ज्याक्टली, र लक्ष्मी विष्ट भनिहाल्नु भयो, एक लाइन गाइदिइहाल्छ है, फेरि अब कान देखा जस्तो हुन्छ फेरि होइन, म त्यही मेरो छोरीले गाएको गीतै गाउँछ है, त त्यहाँ बुवाले लेखेको गीत, दिले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, तिम्रे त हैन तिम्रा आँखाहरूले मेरो लागि रोइसकेछन्, यति मात्रै अब मैले लिरिक्स पनि दिन्छु है, नो प्रब्लम, थ्याङ्क यू सो मच, एकदम रमाइलो भयो, एकदम मलाई त एकदम रमाइलो पनि भयो कुरा गर्नु होइन, हाम्रो यहाँ निता पन्त हेलो ब्युटिफुल भन्दै हुनुहुन्छ, निता पन्तजी आउनुभएको छ, सबैजनालाई थ्याङ्क यू सो मच, अब हाम्रो जाने बेला भइसक्यो, तपाईँलाई कस्तो लाग्यो दिदी, दिस इज नट लाइक इन्टरभ्यू, दिस इज नट इन्टरभ्यू, वी कान्ट कल दिस इन्टरभ्यू, अफ कोर्स नट, अफ कोर्स नट, इन्टरभ्यू भने त यो इन्टरभ्यू नै होइन, अनि इन्टरभ्यू भने त म पनि प्रिपेयर गरेर के गरेर अब टु द पोइन्ट बोल्छु के भनेर प्रिपरेसन गरेर आउँथ्यो होला होइन, आई हैवन्ट प्रिपेयर्ड एनीथिङ, अब तिमीले मलाई जे सोच्छौ तिमी, अब हामी यत्रो वर्षसम्म काम गरेको सबै कुरा तिमीलाई थाहा पाएँ, मलाई हिजो अस्ति आकृतिले दिदी त्यो दुई चारजनाको नाम दिनुहोस् न सो द्याट तपाईँको अलिकति रिसर्च गर्न मन लाग्यो भयो भने सोधिरहेको थियो होइन, अनि मैले अझ डिपेसलाई थाहा छ त सबै कुरा किन रिसर्च गर्नु पर्यो र पनि भनेको थिएँ कि मैले, अनि मै भनिदिइहाल्छु नि किन रिसर्च गर्नु पर्यो रिसर्च गर्यो भने त मैले के भन्यो फेरि भने होइन, अनि जस मैले फेरि के सोचेको थिएँ भने होइन, अब तिम्रो डिपेस सो भनेको कुरा हामीले अस्ति प्रोग्राममै पनि कुरा गरेको थियौँ जिपी र मैले है, अनि तिमीले त्यहाँ गएर तिमीले जे गर्नु मन लागेको थियो तिमीले मिडियाको सेक्टरमा कन्ट्रिब्युसन एउटा तिम्रो लिङ्क एउटा तिम्रो अट्याचमेन्ट गर्नको लागि तिमीले यु स्टार्टेड आई थिङ्क है, तर तिमीले छ नि जेन्युनली गर्यो कि तिम्रो भित्रै मनबाट गर्यो तिमीले, त्यो हुन्छ नि त्यो गर्नको लागि पपुलारिटीको लागि यस्तो यस्तोको लागि होइन कि, तिमीले आफ्नो
सेल्फ ह्याप्पिनेसको लागि गऱ्यो हो कि होइन दिपेश, त्यही भएर यति सक्सेसफुल छ र अझै सक्सेस हुँदै जाओस्, अझै सक्सेसफुल, अझै अझै धेरै राम्रो मान्छेहरूको पोजिटिभ कुराहरू, पोजिटिभ साइडहरू हेर्न पाऊँ हामी, किनभने जोसुकैको पनि नेगेटिभ पोजिटिभ साइड सबै हुन्छ हेर होइन, हामीले चाहिँ नेगेटिभ साइडहरू कतिको हेरिरह होला देखिरह होला, तर वी वन्ट टु सी सम पोजिटिभ साइड अफ एभ्री वान देयर होइन, जो चाहिँ नि आएर हामीलाई कुरा गरेर केही भन्न सक्ने सिचुएसनमा पुगिसक्नु भएको छ, केही बोल्न सक्ने, केही अचिभ गरिसक्नु भएको छ, हामीलाई अलिकति मात्रै केही भनिदिनु भएर हामीले केही चेन्ज गर्न पायौँ भने पनि इट्स अ लट, इट्स लट हो एकदमै थ्याङ्क यू सो मच तपाईँले भन्नुभएको जस्तो खास यसमा चाहिँ अब यो पपुलर होला धेरै भ्युज पाउँला के हुन्छ नि यो ट्रेन्डिङमा परौँला भन्ने त्यो केही सोच छैन, कुरा गर्ने हो यसलाई कुरा गरेर यसलाई रेकर्ड गरेर इन्टरनेटमा राखेर भोलिको नयाँ पुस्ताले पनि हुन्छ नि केही रिसर्च गर्नु पऱ्यो केही सिक्नु पऱ्यो भने यो कार्यक्रमहरूबाट सिकोस् त्यही हो उद्देश्य। र यो भन्दै अब प्रिया दिदी म मेरो तर्फबाट मेरो टिम र अनि जो जो हेर्नुहुन्छ हामी सबैको तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर पठाउँछौँ, स्वीकार गरिदिनु होला है। अब म तपाईँलाई फेरि मेसेज गर्छु अनि हामी एकचोटि फेरि त्यो ब्रह्मकुमारीको बारेमा एउटा नयाँ सो गरौँ न एउटा, म आइल सेन्ड यु ऊ है। हजुर हस्, थ्याङ्क यू सो मच, अल द बेस्ट तिम्रो फर्दर प्रोग्रामको लागि एन्ड सबैजनालाई, बाइ बाइ। हजुर हस्, थ्याङ्क यू सो मच, बाई बाई। त हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश, र अब भने हामी एकैछिन तपाईँसँग कुरा गर्नेछु। आज हामीले कुरा गऱ्यौँ प्रिया थापासँग, प्रिया दिदी र म चाहिँ पहिला धेरै वर्ष पहिला हामीसँगै हिचएफएममा काम गर्थ्यौँ, अघि सफरले हेरिरहेको थियो, सफर पनि हामीसँगै काम गर्थ्यौँ, विषम थियो, विषम पनि हामीसँगै काम गर्थ्यौँ, पावेल थियो, पावेल पनि सँगै काम गर्थ्यौँ, राकेश थियो, राकेश विष्ट, हामी सबैजनासँगै काम गर्थ्यौँ होइन, धेरैजना हामीसँगै काम गर्थ्यौँ, पुरानो पुरानो दिनहरूको कुरा गऱ्यौँ। त्यसपछि लीला लामा एफडी फेसबुक आइडी पाउनु प्लिज, अघि मैले भने नि facebook.com/nepaliPriya.Thapa facebook.com/nepaliPriya.Thapa NEPALI नेपाली PRIYA प्रिया डट थापा, तपाईँले त्यो गर्नुभयो भने प्रिया दिदीको प्रोफाइलमा पुग्नुहुन्छ। त्यस्तै लक्ष्मी रिसाल थ्याङ्क यू सो मच भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। सुमन जाकेजी धन्यवाद। त्यसपछि विज्ञान वज्राचार्य थ्याङ्क यू सो मच, मिमला शर्मा वाउ मन परेको गीत भन्दै हुनुहुन्छ पक्कै पनि, नीता पन्त अरू पनि सबैजनालाई धेरै धन्यवाद। र अब भने तपाईँलाई भनिहालौँ, यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लेख्नु होला पहिलोचोटि हेर्दैछु भनेर, यो कार्यक्रम हरेक आइतबार, हरेक मङ्गलबार र हरेक बिहिबार प्रत्यक्ष रूपमा अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने गर्छ। यो कार्यक्रम दिपेश शोको फेसबुक पेजमा, युट्युबमा र ट्विटरमा प्रत्यक्ष रूपमा प्रसारण हुन्छ भने यो कार्यक्रम तपाईँले पडकास्टको रूपमा हाम्रो पात्रोको एपमा, त्यस्तै एप्पल पडकास्ट, गुगल पडकास्ट, टिचर, स्पोटिफाई लगायत सम्पूर्ण पडकास्ट क्लाइन्टहरूमा यो कार्यक्रम तपाईँले पाउन सक्नुहुन्छ। र अब भने तपाईँलाई अब आउने कार्यक्रमको बारेमा जानकारी दिनुभन्दा पहिला म एकैछिन तपाईँसँगलाई म हाम्रो पार्टनर्सहरूलाई सम्झन चाहन्छु। हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ एई ग्लोबल, एई ग्लोबल, यदि तपाईँ अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ, अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो अस्ट्रेलिया आउने सोचमा हुनुहुन्छ भने एई ग्लोबललाई सम्पर्क गर्नुहोला, मलाई सोधेर त खासै धेरै थाहा हुँदैन तर मलाई लेख्नुभयो भने म भने तपाईँको सम्पर्क पक्कै पनि गराइदिनेछु। उहाँले चाहिँ अस्ट्रेलियामा यदि तपाईँ आइसक्नु भएको छ भने तपाईँको करियर बनाउनुमा सहयोग गर्नुहुनेछ। र त्यस्तै हाम्रो अर्को गिफ्ट पार्टनर हुनुहुन्छ, गिफ्ट हाम्रो अर्को पार्टनर हुनुहुन्छ गिफ्ट मान्डु, र गिफ्ट मान्डुलाई पनि धेरै धेरै धन्यवाद। यदि तपाईँ पनि नेपालमा केही उपहार आफन्तलाई पठाउन चाहनुहुन्छ भने तपाईँले giftmandu.com सम्झनुहोला। त अब आउने कार्यक्रममा अर्को गेस्ट भन्नुभन्दा पहिला हाम्रो अनुज गोथाने गुरुङ हुँदो रहेछ, थ्याङ्क यू दिपेश दाई फर ब्रिङ्गिङ हर टु सो अमेजिङ सिजन, फाइनली प्रिया दिदीलाई हेर्न पाइयो बिसाइड शुभदिन, पक्कै पनि धेरै धेरै धन्यवाद अनुजी तपाईँलाई पनि। सरला श्रेष्ठजीले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुँदो रहेछ, सरलाजी हामीले यो कार्यक्रम गत वैशाखदेखि चलाउन सुरु गरेको, सुरुमा हप्तै पछि आउँथ्यो, अहिले पनि हप्ताको तिन दिन आउँदैछ। यो कार्यक्रममा हामी थुप्रै श्रेष्ठहरूलाई बोलाउँछौँ र हामी सफल श्रेष्ठहरूलाई बोलाएर असफलताको कुरा गर्छौँ भनौँ न, उहाँहरूको सङ्घर्षको कुरा गर्छौँ, उहाँहरूको दिनहरूको बारेमा कुरा गर्छौँ, उहाँहरूलाई चिन्ने कोसिस गर्छौँ र उहाँहरूको जीवनबाट केही सिक्ने प्रयास गर्ने गर्छौँ। धेरैजना आइसक्नु भयो, यदि तपाईँ हेर्न चाहनुहुन्छ पुरानो सो भने तपाईँले फेसबुकमा अथवा युट्युबमा गएर तपाईँले पुरानो सोजहरू हेर्न सक्नुहुन्छ। त्यस्तै कुल थापा मगर ब्युटिफुल इन्सपाइरिङ प्रोग्राम गुड मोटिभेसन सुपर स्टे सेफ फ्रम युके भन्दै हुनुहुन्छ। कुलजी तपाईँ पनि राम्रोसँग बस्नुहोला, युकेमा त अलिकति बढेको छ भन्ने सुनिन्छ होइन, स्टे सेफ, त्यस्तै भ्याक्सिन आइरहेको होला।
अब अर्को भर्चुअल पार्टीमा प्रिया दिदीलाई बोलाएर बोल्ने टाइम दिनु न दिपेश दाई, पक्कै पनि गुड आइडिया मिमालाई चाहिँ हामी प्रिया दिदीलाई अब अर्को भर्चुअल पार्टीमा उहाँलाई बोलाउनु पर्ला है। त्यस्तै अब अर्को भर्चुअल पार्टी पनि बिस्तारो प्लान गर्न सुरु गर्नु पर्ला। हामीले चाहिँ लास्ट इयर होइन केही समय अगाडि चाहिँ दिपेश शोको फेसबुकमा चाहिँ 1,00,000 फलोवर्सहरू पुगेको उपलक्ष्यमा एउटा भर्चुअल पार्टी गरेको थियौँ। भर्चुअल पार्टीमा चाहिँ संसारभरिको हाम्रो एकदम नजिकको साथीहरू भनौँ न, यो कार्यक्रमको शुभचिन्तकहरू जसले माया गर्नुहुन्छ उहाँहरू सबैजना आएर उहाँसँग हामीले दोहोरो परिचय गरेको थियौँ। र दोहोरो परिचय गरेर कसैले गीत गाएर सुनाइदिनु भएको थियो, नवीन भट्टराई आउनुभएको थियो, त्यस्तै प्रमोद निर्माण आउनुभएको थियो, हाम्रो निर्मलजी आउनुभएको थियो, उहाँले योगाको बारेमा हामीलाई सिकाइदिनु भयो र हामी सबैजनाले हामीले एकअर्कालाई चिन्ने कोसिस गरेको थियौँ। त्यस्तै सुन्दर अल्फासी आउनुभएको छ अहिले भर्खरै। त सबैजनालाई नमस्ते। अब भने जानुभन्दा अगाडि म एकचोटि भन्न चाहन्छु, अब आउने कार्यक्रममा अब आउने बिहिबार रोहित साक्य चाहिँ अहिलेको नयाँ जेनेरेसनको लागि एकदमै राम्रो म्युजिक प्रड्युसर हुनुहुन्छ। उहाँको आफ्नै ब्यान्ड थियो जिन्दाबाद भन्ने, र त्यस्तै अरू पनि धेरै म्युजिक प्रड्युस गर्नुभएको छ उहाँले। युनिक पोइन्टदेखि लिएर नयाँ ऱ्याप गीत, हिपहप गीतहरू धेरैजना चाहिँ उहाँको काममा काम गरेर उहाँसँग परिचित भएर र काम गरेर पपुलर हुनुभएको छ। रोहित साकेसँग कुरा गर्दैछौँ र त्यसपछिको कार्यक्रम आइतबार भने रोहित जोन छेत्री जो एकताका 1974 को भोकलिस्ट पनि हुनुहुन्थ्यो उहाँसँग हामी कुरा गर्नेछौँ। उहाँको थुप्रै गीतहरू पनि हिट छ। र त्यसपछिको कार्यक्रममा कमलजङ कुँवरलाई हामी ल्याउँदैछौँ। यदि तपाईँले खाक भन्ने मनोज पण्डितले बनाउनु भएको चलचित्र हेर्नुभएको छैन भने युट्युबमा छ, त्यो हेर्नुहोला। यो चाहिँ गैडाको खाक कसरी चोरी हुन्छ र त्यसलाई रोक्नको लागि कमलजङ कुँवरजीले के गर्नुभयो, उहाँ चितवन बस्दाखेरिको उहाँको अनुभवहरूको बारेमा पनि उहाँले त्यो किताबमा लेख्नुभएको छ। उहाँको यो विशेष गरी गैडाको खाक चोरीको बारेमा र के भइरहेको छ, कसरी भइरहेको छ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ कमलजीसँग। र अर्को कुरा चाहिँ कार्यक्रममा हामीले अहिलेसम्म 180-185 गेस्टहरूलाई बोलाइसकेका छौँ र 180-185 कहिले पनि हामीले दोहोऱ्याउने गरेको छैनौँ, दोहोऱ्याएको छैनौँ। तर अब भने यो फेब्रुअरीको आउने फेब्रुअरीमा अब आउने दुई तिन हप्तापछि चाहिँ हामी गेस्ट दोहोऱ्याउँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो सेकेन्ड गेस्ट, हाम्रो कार्यक्रममा सेकेन्ड गेस्ट हुनुहुन्थ्यो उहाँ दीपक बज्राचार्य। दीपक बज्राचार्य फेरि कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले दीपकको नयाँ प्रोग्राम पनि चलिरहेको छ टिएमएमएस भनेर, होइन, द म्युजिकल मेडिसिन सो भनेर दीपक र दीपकको छोरी चेरिसाले त्यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। र त्यही सोको बारेमा चेरिसालाई पनि हामी बोलाउँछौँ, त्यही सोको बारेमा र दीपकको बारेमा अरू पनि धेरै कुराहरू जान्नको लागि चाहिँ हामी दीपकलाई यो कार्यक्रममा बोलाउँदैछौँ। त यो उहाँहरू बाहेक अरू को कोलाई बोलाउँदाखेरि हुन्छ प्लिज लेख्नु होला। सुन्दरजी सुरुबाट सुनिरहेको थिएँ मजा आयो भन्दै हुनुहुन्छ। कुशल कारणजे टु हर भोइस इज मेली फ्लोवस। मिमला शर्मा, लक्ष्मी श्रेष्ठ र बसन्त श्रेष्ठहरूलाई खोजौँ न दाई अब हुन्छ हुन्छ। मलाई कृष्ण ताम्राकारलाई ल्याउनु मन छ, उहाँ मेरो गुरुआमा पनि हुनुहुन्छ, उहाँले मलाई शुद्ध नेपाली बोल्न सिकाउनु भएको थियो। नुना वर्ल्ड दाई, क्यान यु प्लिज ब्रिङ घुमन्ते टिम, युट्युब घुमन्ते र इन्स्टाग्राम घुमन्ते, दे आर इन्सपिरेसन टु मेनी पिपल अराउन्ड द वर्ल्ड एन्ड सोकेसिङ नेपाल टु द वर्ल्ड। नुनाजी म एक्चुअली खोज्छु ल, उहाँहरूलाई एक्चुअली खोज्छु। त्यसपछि श्रेष्ठ विनय, थ्याङ्क यू दिपेश दाई, थ्याङ्क यू विनयजी, सुनिल कुमार बजगाई, 27-28 स्टोरी नेक्स्ट टाइम। त्यो अलिकति सुनिलजी कन्ट्रोभर्सी हुन्छ कि जस्तो लाग्छ, होइन, किनकि आई थिङ्क आई वाज राइट, होइन, मलाई त्यस्तो लाग्छ। र मेबी जो त्यतिखेर इच्छा हुनुहुन्थ्यो उहाँलाई पनि उहाँहरू ठिक भयो जस्तो लाग्छ होला। त्यही भएर चाहिँ होइन। निरज जोशी, क्यान यु इन्भाइट सनुप, सनुपजी आइसक्नु भयो, निरजी सनुपजी आइसक्नु भयो, उहाँसँग लामो कुरा भएको छ, झन्डै 3 कुरा भयो होला सनुपसँग पनि। एकचोटि तपाईँले युट्युबमा हेर्नुभयो भने हुन्छ सनुपको पनि। धेरैजना त आइसक्नु भयो र धेरैजना आउन बाँकी पनि हुनुहुन्छ। हामी अब भने कार्यक्रमलाई फराकिलो बनाएर खालि हुन्छ नि सङ्गीतमा अथवा चलचित्रमा लाग्नेहरू मात्र नभएर अरू पनि धेरै क्षेत्रको हामी यहाँ बोलाउँदैछौँ। अस्ति श्रीमा पाण्डेजीले एकजनाको नाम भन्नुभएको छ, हामी उहाँलाई पनि बोलाउँदैछौँ। इन्जिनियरिङ क्याम्पसको डिन हुनुहुन्छ उहाँ। त्यस्तै सुनिल कुमार बजगाई, नो वान केयर्स अबाउट इट भन्दै हुनुहुन्छ, मेबी इफ दे डु, होइन, त्यही पनि सुनिलजी म अवश्य भन्नेछु, एक दिन पक्का पनि भन्नेछु तपाईँलाई यो किन भएको थियो र कसरी भएको थियो, के भयो भने त्यतिखेरको अरू पनि जो हुनुहुन्थ्यो। त्यतिखेर म चाहिँ इच्एफएमको प्रोग्राम डिरेक्टर थिएँ। त्यो 26 चाहिँ उहाँले रिजाइन गरेर मलाई रिजाइन गर्नुभएको थियो, अनि मैले चाहिँ उनीहरूको रेजिग्नेसनसँगै राखेर मेरो रेजिग्नेसन लिएर दिएको थिएँ क्या, खास त्यसरी भएको थियो भनौँ न। निकै लामो कुरा छ, कुनै दिन गरौँला। त यो भन्दै अब भने बिदा माग्दछु, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।